सर्वभक्तको उपन्यास तरूनी खेतीको वाचन शुरू गर्दैछौ। तरूनी खेती उपन्यासका लेखक सर्वभक्त आफ्नै भूमिका मार्फत आग्रह गर्नुहुन्छ, यसलाई पुरूषहरूले गलत नबुझुन्, नारीहरूले बुझ्न इन्कार नगरून्। 142 पृष्ठ रहेको यो उपन्यासलाई हामीले श्रृंखलाबद्ध रूपमा पढ्नेछौ। उदाहरणका रूपमा मानव ऊ किसानी भूखण्डको बासिन्दा हो, सर्वसाधारण। यसको अर्थ यो होइन उक्त भूखण्डमा पशुपालन गरिँदैन, पशु हिंसा गरिँदैन, पशु भइँदैन। उदाहरणका रूपमा मानव उसित परम्परामा प्राप्त जीवन छ। उदाहरणका रूपमा मानव उसित उत्तराधिकारमा प्राप्त भाग्य छ। उसको भाग्य धन सम्पत्ति सामन्तहरूको जस्तो छैन, हर घडी मगन्ते महादरिद्रहरूको जस्तो पनि छैन। उदाहरणका रूपमा मानव प्रदत्त वर्तमान अवशिष्ट सामन्ती छ। खान लाउन पुग्दो परिस्थिति, मन भुलाउन पुग्दो धर्मकर्म, सन्तोष मान्न पुग्दो अज्ञानता, स्वाभिमान, सोझोपन, चतुर्याई, मिचाई र स्वार्थ रक्षा गर्न पुग्दो कायरता सबै मानव प्रदत्त छन्। सजिलाका लागि भन्न सकिन्छ, ऊ भाग्यको दास होइन त्यसैले मुक्ति खोज्न जान्दैन, ऊ भाग्यको मालिक होइन त्यसैले हुकुम चलाउन जान्दैन। उदाहरणका रूपमा मानव ऊ कुनै नाम होइन, सर्वनाम हो। सबै नाम सर्वनाम, सर्वनाम नामको सट्टामा आउने शब्द सट्य नाम। सर्वनाम भनेको उपनाम होइन, सर्वनाम भनेको छद्मनाम होइन, सर्वनाम भनेको अतिनाम होइन, सर्वनाम भनेको अधिनाम होइन, सर्वनाम भनेको अल्पनाम होइन, सर्वनाम भनेको अनाम होइन, सर्वनाम भनेको बदनाम होइन, सर्वनाम भनेको सहस्रनाम होइन, सर्वनाम भनेको कोटिनाम होइन, सर्वनाम भनेको शुभनाम होइन, सर्वनाम भनेको शुभनाम होइन। ऊ भूखण्डको सर्वनाम हो, ऊ पृथ्वी खण्डको सर्वनाम हो। प्रत्येक भूखण्ड पृथ्वी खण्डका सार्वनामिक कथाहरू शरीरमा बेग्लै हुन्छन् तर आत्मामा एकै हुन्छन्। यसर्थ स्वयं सिद्ध मानव ऊ भूखण्डको सर्वनाम होइन, भू सर्वनाम हो। पृथ्वी खण्डको सर्वनाम होइन, पृथ्वी सर्वनाम हो। अर्को शब्दमा भन्दा सर्वनाम भनेको भूनाम हो, सर्वनाम भनेको पृथ्वी नाम हो। सर्वनाम सबै घरमा हुन्छ, सर्वनाम सबै टोलमा हुन्छ, सर्वनाम सबै गाउँमा हुन्छ, सर्वनाम सबै शहरमा हुन्छ, सर्वनाम सबै देशमा हुन्छ, सर्वनाम सबै विदेशमा हुन्छ, सर्वनाम सबै महादेशमा हुन्छ। सर्वनाम मान्छे बाहिरको आवरणमा मात्र होइन, मान्छेभित्रको आवरणमा पनि हुन्छ। सर्वनाम मान्छे बाहिरको विश्वासमा मात्र होइन, मान्छेभित्रको विश्वासमा पनि हुन्छ। सर्वनाम मान्छे बाहिरको अहंकारमा मात्र होइन, मान्छेभित्रको अहंकारमा पनि हुन्छ। सर्वनाम मान्छे बाहिरको आस्थामा मात्र होइन, मान्छेभित्रको संस्कारमा पनि हुन्छ। सर्वनाम मान्छे बाहिरको जातिमा मात्र होइन, मान्छेभित्रको जातिमा पनि हुन्छ। सर्वनाम मान्छे बाहिरको भाषामा मात्र होइन, मान्छेभित्रको भाषामा पनि हुन्छ। सर्वनाम मान्छे बाहिरको धर्ममा मात्र होइन, मान्छेभित्रको धर्ममा पनि हुन्छ। सर्वनाम समूहमा एक्लो हुन्छ, सर्वनाम एक्लो हुँदा समूहमा हुन्छ। एक्लै एक्लै समूहमा वा समूहमा समूहमा एक्लै एक्लै सर्वनामहरू सम्झौता बाँच्छन्, युद्ध बाँच्छन्, कोमल भावनाहरू बाँच्छन्, बौद्धिक संवेदनाहरू बाँच्छन्। उदाहरणका रूपमा मानौ सर्वनामहरू असमानता बाँच्छन्, प्रदत्त असमानतामा समानताका खोजहरू असमान नै हुन्छन्। सर्वनामको आकाश सार्वनामिक हुन्छ, सर्वनामको धरती सार्वनामिक हुन्छ, सर्वनामको सुख सार्वनामिक हुन्छ, सर्वनामको दुःख सार्वनामिक हुन्छ। उदाहरणका रूपमा मानौ सर्वनामको प्राण तत्व सार्वनामिक हुन्छ, सर्वनामको ब्रह्म तत्व सार्वनामिक हुन्छ, सर्वनामको ईश्वरत्व सार्वनामिक हुन्छ। बोधार्थ सर्वनामको बाजे सर्वनाम, बोधार्थ सर्वनाम की बजै सर्वनाम, सम्प्रति सर्वनाम को बा सर्वनाम, सम्प्रति सर्वनाम की आमा सर्वनाम। उदाहरण का रूप में मानौ सर्वनाम को आदि पिता सर्वनाम, सर्वनाम की आदिमाता सर्वनाम। त्यसैले स्मरणार्थ ऊ जीव प्रदत्त सर्वनाम हो, ऊ प्रकृति प्रदत्त सर्वनाम हो, ऊ ईश्वर प्रदत्त सर्वनाम हो, ऊ समाज प्रदत्त सर्वनाम हो, ऊ इतिहास प्रदत्त सर्वनाम हो। स्मरण गरौं, स्मरण गर्दा कति कुरा स्मरण गर्नुपर्ने हुन्छ। ज्ञातव्य छ सर्वनामहरू जीव खण्डमा बाँच्छन्, त्यसैले सबैको जीन एक भएर पनि एक जस्तो छैन। ज्ञातव्य छ सर्वनामहरू प्रकृति खण्डमा बाँच्छन्, त्यसैले सबैको प्रकृति एक भएर पनि एक जस्तो छैन। ज्ञातव्य छ सर्वनामहरू ईश्वर खण्डमा बाँच्छन्, त्यसैले सबैको ईश्वर एक भएर पनि एक जस्तो छैन। ज्ञातव्य छ सर्वनामहरू समाज खण्डमा बाँच्छन्, त्यसैले सबैको समाज एक भएर पनि एक जस्तो छैन। ज्ञातव्य छ सर्वनामहरू इतिहास खण्डमा बाँच्छन्, त्यसैले सबैको इतिहास एक भएर पनि एक जस्तो छैन। यसर्थ यो स्वयं सिद्ध छ उज्जिन खण्डमा, प्रकृति खण्डमा, ईश्वर खण्डमा, समाज खण्डमा, इतिहास खण्डमा बाँच्ने सर्वनाम हो। उदाहरणका रूपमा मानौ खण्डहरू अखण्ड छन्, त्यही कारणले ऊ एक अखण्ड सर्वनाम हो भनेर पुनः प्रमाणित गरिन्छ। सर्वनाम भूखण्डीय कथाको नायक हो तर नायक मात्र होइन, सर्वनाम भूखण्डीय कथाको खलनायक हो तर खलनायक मात्र होइन, सर्वनाम भूखण्डीय कथाको प्रणायक हो तर प्रणायक मात्र होइन। उदाहरणका रूपमा मानौ सर्वनाम भूखण्डीय अखण्डीय नायक खलनायक प्रणायक हो। सर्वनामको यस स्वरूपमा त्रिरूप छैनन्, अरूप बेरूप र प्रतिरूप छैनन्। द्रष्टव्य छ सर्वनाम त्रिदेव होइन, त्रिदैत्यको अवधारणा कतै छैन। उदाहरणका रूपमा मानौ यो भूखण्डीय अखण्डीय कथामा यस्ता गल्तीहरू हुन्छन्, अक्षम्य अपराधहरू हुन्छन्, तर सर्वनामले कुनै गल्ती गर्दैन, सर्वनामले कुनै अपराध गर्दैन, नाम मात्रको राजाले गल्ती गर्दैन। कथन छ सर्वनामले कुनै गल्ती गर्दैन, जीवन छ। उदाहरणका रूपमा मानव जसले गल्ती गर्दैन उसले ठिक पनि गर्दैन, जसले ठिक गर्दैन उसले गल्ती पनि गर्दैन,
अर्को शब्दमा भन्दा सर्वनामले ठिक बेठिक दुवै गर्दैन, भूल अभूल दुवै गर्दैन, अपराध अनपराध दुवै गर्दैन। सर्वनाम यस्तो कुनै चेतना राख्दैन। उदाहरणका रूपमा मानौ, यो अचेतना नै सर्वनामको महान चेतना हो। यसर्थ समस्त भूखण्डीय गल्तीहरू सार्वनामिक चेतनाहरू पर्छन्। यसको अर्थ यो होइन नगण्य गण्डे ठिकहरू सार्वनामिक चेतनाभित्र पर्छन्। सार्वनामिक भूखण्डहरूमा कि ज्ञान विज्ञानको आभास हुन्छ कि आभासको विज्ञान ज्ञान हुन्छ। मिठाभ्यास मानिलिउ आधुनिक सत्याभास हो, सत्याभास मानिलिउ आधुनिक मिठाभ्यास हो। उदाहरणका रूपमा मानव जातिहरू समीचीनताको दिग्भ्रम बाँचिरहेछन्, धर्महरू समीचीनताको दिग्भ्रम बाँचिरहेछन्, समाजहरू समीचीनताको दिग्भ्रम बाँचिरहेछन्, देशहरू समीचीनताको दिग्भ्रम बाँचिरहेछन्, र सर्वप्रसङ्ग सारांश समीचीनताको दिग्भ्रममा मानिसहरू सुविश्वको भारी मणि परविश्व बाँचिरहेछन्। यो मूर्छा हो, यो जागरण हो, यो अटुट अविराम अविच्छिन्न आदिमता हो। उदाहरणका रूपमा मानौ, यो अटुट आदिमता नै सर्वनामको अध्यावैतिक कथा हो, यो अविराम आदिमता नै सर्वनामको अध्यावैतिक कथा हो। निर्माण गरौं एउटा परिकल्पना। सार्वनामिक कथामा मोडहरू हुन सक्छन्, सार्वनामिक इतिहासमा मोडहरू हुन सक्छन्। मानिलिउ मोडहरूमा मोडहरू मोडिन्छन्, मानिलिउ मोडहरूमा मोडहरूका हाँगा लाग्छन्। प्रकल्पना गरौं भूखण्डीय पृथ्वीखण्डीय इतिहासमा संक्रान्तिहरू सम्भव छन्, सम्भव छैनन्। जीवनको मोड पूर्व निश्चित कालखण्डमा दिनरातको मोड होइन, र इतिहासको मोड रीतिहरूको मोड होइन। इतिहास विविध कालखण्डमा सार्वनामिक चेतनाका पुरुष क्रान्तिहरू भए, स्त्री क्रान्तिहरू भए, हत्या क्रान्ति, डकैती क्रान्ति, बलात्कार क्रान्ति, ईर्ष्या क्रान्ति, कपट क्रान्ति, योनिवादी क्रान्ति, लिङ्ग विरोधी क्रान्ति सबै सामयिक स्वामित्वका अहम क्रान्ति हुन्। यसैले सामयिक क्रान्तिहरू असामयिक छन्। यो भूखण्डे कालखण्डे इतिहासखण्डे जीवनमा क्रान्ति भनेको त्यो हो जसको विरोधमा कुनै क्रान्ति हुँदैन। उदाहरणको रूपमा मानौ, यस्तो सार्वनामिक संक्रान्तिपछि सर्वनामहरू सर्वनाम रहिरहँदैनन्। अध्यावधि ऊ नाम होइन, सबै नाम हो, सत्य नाम हो, यानि सर्वनाम हो। ऊ बाँच्नुको कथा तब सुरु हुन्छ जब बाँच्न नचाहनेहरूका कथाको अन्त्य हुन्छ। लामो प्रतीक्षाको कथा लामै हुन्छ। छोटकरीमा कसरी भन्नु, यो डुब्दै गएको निराश आशाको प्रतीक्षापछि आफ्नो तरुणी खेतमा बिरुवा उम्रेको प्राप्तिमा आनन्द मग्न र हर्ष विभोर सर्वनाम बाबुको तुलना सायद अनुभूतिको नापमा कुनै सार्वनामिक धर्मको सर्वनाम स्रष्टाई स्वर सिद्ध गर्न सकिन्छ। तर शब्दमा यो शब्दातीत जस्तो प्रतीत हुन्छ। जुन एकदमै शब्दातीत छैन त्यो तृष्णा हो। तरुणी खेतमा बिरुवा टुसाएपछि मायाको तृष्णा जाग्छ, यो बाबु तृष्णा हो। वंशरक्षार्थ उत्तराधिकारीप्रति यो तृष्णा आवश्यक मानिने परम्परामा उसको बाबुको तृष्णा अमेट हुन्छ। अमेट तृष्णामा उसको बाबुको जीवनेच्छा बिरुवाको हेरविचारमा समर्पित भइरहन्छ। यही अमेट तृष्णामा उम्रेर माया गरिनका लागि ऊ सधैँ सानो कलिलो भाली बिरुवा हुन्छ। यो समयको सृष्टिभ्रम होइन, बाबुको दृष्टिभ्रम हो। समयले त उसलाई तरुण पारिसकेको हुन्छ। बाबुको तृष्णा राम्ररी नमेटिँदै तरुण हुनु न बाबुको दुर्भाग्य हो, न छोराको सौभाग्य हो। ऊ तारुण्यको न अति प्रदर्शन गर्छ, न अल्प प्रदर्शन गर्छ। अति प्रदर्शनमा अभयदान छ, अल्प प्रदर्शनमा अपौरुषता छ। छोरो वंश वृक्षको मूल जरो हो, यसैले तारुण्यका लालीहरू लुकाउनु पापै हो। उसलाई यो ज्ञान छैन, तर उसित यो परम्परा छँदैछ। ऊ आम तरुणहरू झैं संस्कारवश जैविक संरचनात्मक आवश्यकताले गर्दा अरूका खेत र बिरुवाहरूमा आँखा लाउन थाल्छ। सायद ऊ यसरी आँखा लाउनुहुन्न भन्ने सार्वनामिक परम्पराको मान्छे हो, तर यस्तो उपदेश जवानीमा उपदेशकहरूले पनि बिर्सन्छन्। उसलाई सम्झना छ, छिमेकको एउटा खेतमा उसले सर्वप्रथम तारुण्डेका आँखा गाडेको थियो। खेत तरुण नै थियो, तर बोट बिरुवाको अनियन्त्रित उम्राइले गर्दा अस्वस्थकर पारामा झोलिएको थियो। ऊ यो झोल्लाइमा पनि सौन्दर्य देख्न सक्थ्यो। प्रत्येक गोधुली साँझ ऊ घुम्ने न्यूले सार्वजनिक कानलाई कानला भई झोलिएको खेतसम्म पुग्थ्यो, र झण्डै झण्डै कानसम्म मुख च्यातेर हाँस्दै चिल झैं खेत वरिपरि कावा खाइरहन्थ्यो। झोलिएको खेत ससाना बोट बिरुवाहरूले नढाकिएका मुलायम माटाहरूमा घाम पारेर टल्किए झैं गरी मुसुक्क मुसुक्क हाँस्थ्यो। जवाफमा ऊ एउटा मिठो प्रेम धुन सुसेली दिन्थ्यो। छरछिमेकका अन्य तरुणा खेतहरू र खेतका मालिकहरू केही नदेखे झैं गर्थे, तर सबै कुरा गरिरहन्थे। कहिलेकाहीँ कुनै तरुणी खेत वा कुमारी बिरुवाको हाँसो फुस्किहाल्यो भने उनीहरू त्यो नसुने झैं गर्थे। सायद एक प्राकृतिक सन्तुलनका लागि यो अभिनयात्मक समझदारी आवश्यक थियो, तर प्रकृतिमा सधैँ सन्तुलन भइरहँदैन। प्राकृतिक असन्तुलनको कथा तब सुरु हुन्छ जब झोलिएको खेतको मालिकलाई कुनै नझोलिएको खेतको मालिकले छुस्छ कुरा लगाइदिन्छ। झोलिएको खेतको मालिक ठूले बम बनेर पड्किन तयार हुन्छ। खेतका सबै टलकहरू सिलहटमा पर्छन्। खेत देखेपछि सबैले आँखा लाउँछन्। आफ्नो खेतको रक्षा गर्नु छैन, उल्टो खेतैमाथि पड्किने यस्तो काम नामर्दहरूले मात्र गर्छन्। नझोलिएको खेतको मालिक झोलिएको खेतको बचाउमा उभिन्छ। के गरौं त, बम ठण्डा हुन्छ, आँखा लाउनेका आँखा फोर। नझोलिएको खेतको मालिक अन्तर्मनमा कुनै राय नबजाइकन आफ्नो न्याय सुनाइदिन्छ। झोलिएको खेतको मालिक सन्तुष्ट हुन्छ। प्रत्यक्षित साँझ ढिलो पर्छ। सार्वजनिक कानलाहरूमा जसभित्र उम्लेका रगतले सुसेल्दै जब ऊ त्यहाँ आइपुग्छ, कुनै प्राकृतिक शक्तिले उसलाई सामातिनबाट बचाउन सक्दैन। तेरीमा गुण्डो ऊ जीवनमा पहिलोपल्ट एउटा भद्दा गाली सुन्छ। उसलाई कानमा किरा पसे जस्तो अत्याउने पीड़ा हुन्छ। ऊ केही अकमकिन्छ, केही भगभकिन्छ। छिमेकी भएर छिमेकीको खेतमा आँखा लाउनु भएन भाइ,
नझोलिएको खेतको मालिक उसलाई दया गरेर होइन उसको बाबुलाई आदर गरेर बोल्छ। किन आँखालाई मेरो खेतमा आँखा फरिदिउँ? झोलिएको खेतको मालिक रिसले बुरुक बुरुक उफ्रिन्छ। ऊ राम्रै बुझ्छ आँखा फर्ने तागत हुनेले आँखा फर्ने धम्की दिँदैन। ऊ किशोर दृष्टिले खेत मालिकको वास्तविक शक्तिको अनुमान लाएर मनमनै आश्वस्त हुन्छ। खेत बाली बिरुवा भनेको हामी मान्छेको धन हो। मान्छेले आफ्नो धनको रक्षा आफै गर्नुपर्छ, तर परेका बेला छिमेकीले छिमेकी धनको पनि रक्षा गर्नुपर्छ। छिमेकी धनमै डाका मार्ने हो भने मान्छे र पशुमा के फरक पर्छ? नझोलिएको खेतको मालिक उपदेशमा ओर्लिन्छ। झोलिएको खेतको मालिक श्राप दिन नसकेको दुर्वासा झैं थरथरी काँपिरहन्छ। अंगार बनेर रिसको आगोले ऊ घोसे मुन्टो लाउन बाहेक अरू कुनै प्रतिक्रिया जनाउन सक्दैन। साँझले रातमा प्रगति गर्न थाल्छ। आफ्ना खेतबाट फुर्सद पाएका र फुर्सद निकालेर आएका अन्य केही खेत मालिकहरू उसका कानहरूमा सास फेर्न जम्मा भएका हुन्छन्। ऊ लाजले मुरमुरिन थाल्छ। तेरीमा गुण्डो, किन अर्काको खेतमा आँखा लाइस भने गुण्डो? अरू खेत मालिकहरूलाई देखेपछि झोलिएको खेतको मालिकले बल्नका लागि थप इन्धन प्राप्त गर्छ। उसलाई यो पटक पटकको बेइज्जती असह्य लाग्छ। उठे जवाफमा ऊ साफ गरी पड्किन्छ। अर्काको खेतमा आँखा लाउन नजान्नेहरूले कसरी खेती गर्न सिक्छन् त? यसपछि अतिरिक्त बेइज्जतीहरूबाट बस्न ऊ टाप कस्छ। बाटामा पर्ने अन्य सुकुमारी अकुमारी खेतहरू बारीहरू टारीहरू तरेलीहरू कतै पनि आँखा नफालिकन सोझे घर आइपुग्छ। भर्याङमा सास फालेर आफ्नो कोठामा सास तान्न पुग्छ। त्यस अप्रिय रातभरि उसलाई आफ्नै संस्कारले धिक्कारिरहन्छ। मनमनै क्रिया खान्छ, अबदेखि यसो गर्दिन, गरे पनि यति उदाङ्गो हुँदिन। हप्ता दिनसम्म ऊ घरबाट निस्किँदैन। ऊ बाबुको पूर्ण आज्ञाकारी छोरो भई बस्छ। बाला कुरा लगाइदियो भने के गर्ने होला? यो एक यस्तो प्रश्नवाचक डर हुन्छ जसले उसलाई भूतले भन्दा बढी तर्साइदिन्छ। उसलाई भोजन रुच्दैन, निद्रा पनि राम्ररी पर्दैन, चिन्ताले ऊ चिन्तनशील देखिन्छ। के भएछ यसलाई? घरमा उसको आवश्यक चिन्ता लिइन्छ। सातौं दिनको अन्त्येष्टिसम्म पनि बाबु नजङ्गिएपछि ऊ भूत जस्तो सन्त्रासबाट आफै मुक्त हुन्छ। मान्छेहरू नभएको भूतसित डराउँछन्, म नभएको डरसित डराएछु। थुक्क उसलाई एउटा मिठो पश्चाताप हुन्छ। यसभन्दा पहिले उसलाई पश्चाताप यति मजा लाग्दो हुन्छ भन्ने थाहा थिएन। ऊ पूर्व अज्ञानमा वा सट्टा ज्ञानमा मुसुक्क हाँस्छ। बेला कुबेला झोलिएको खेतको मालिक रिसाएको हाउभाउ सम्झेर ऊ मूर्छा परि हाँस्छ। सिल्ली त भएन यो। घरमा उसको अर्को आवश्यक चिन्ता लिइन्छ। ऊ भने पूरा पूरा निर्भय निश्चिन्त हुन्छ। हप्ता दिने भोकमरीको क्षतिपूर्तिमा ऊ भक्कु खान्छ, धित मारेर सुत्छ। भोलिपल्ट आठौं दिनमा जब ऊ घर बाहिर निस्कन्छ, एक अघोषित विश्वविजेता उसको आत्मामा पसिसकेको हुन्छ। ऊ यो सोच्नमा भूल गर्दैन। विश्वविजेता चलाखीपूर्ण योजनाहरूले बनिन्छ, मूढ धावाहरूले बनिँदैन। जब ऊ पर्याप्त होसियार हुन्छ, आफूलाई पर्याप्त अनुभवी भएको ठान्छ, एउटा भूलले सयवटा भूलबाट कसरी बस्ने भन्ने महान पाठ पढेपछि ऊ दुनियाँलाई उही आँखाले हेर्दैन। यसर्थ दुनियाँ बेग्लै देखिन्छ। अब उसलाई लाग्न थाल्छ झोलिएका खेतबारीमा मोहित हुनु समयको महान बर्बादी हो, अलिकति अमर्यादित र अशोभनीय कुरा पनि हो। सबभन्दा नमिठो कुरा यो आफ्नो अक्षत यौवन सुहाउँदो चयन नै भएन। साँच्चै भन्ने हो भने यो एक शानदार नामर्दगी नै हो। ऊ आफ्नो कठोर आलोचना गर्छ। पृष्ठ प्रदेशमा यो सोचाइ हुन्छ कि यौवनको चयन समान धर्मी हुनुपर्छ। जीवनमा यही चयन सही चयन नै मोक्ष हो। अब ऊ अरूका भोगहरू बीच विश्रान्ति प्राप्त खेतबारीहरूमा पटक्कै आँखा लाउँदैन। ऊ त्यो स्तरबाट माथि उठिसकेको हुन्छ। आफ्नो यौवन सुहाउँदो चयन भन्ने मनको नारा अनुरूप ऊ अब भर्खरका किशोरी बोटहरू र तरुणी बिरुवाहरूमा रुचि लिन थाल्छ। यो अभिरुचिमा अनन्त ब्रह्माण्ड सृष्टि हुन्छन्। यो विराटताको अनुपम सौन्दर्यमा ऊ आफ्नो ब्रह्माण्ड चयन गर्न सक्दैन। उसलाई सबै ब्रह्माण्ड आफ्नै जस्तो लाग्छ, त्यसैले कुनै पनि आफ्नो लाग्दैन। सायद यो यौवनकालको रोग हो, जहाँ पीड़ा हुँदैन आनन्द हुन्छ, सायद पीड़ामा पनि आनन्द हुन्छ। यो आनन्दका पछाडि दगुरी रहन्छ, प्राप्तिमा आनन्द नभए पनि। तरुणी बिरुवाहरू नजिकका छिमेकहरूमा पनि हुन्छन्, टाढाका छिमेकहरूमा पनि हुन्छन्। जोखिम उठाउन मन नपराउने स्वभावले गर्दा उसलाई टाढाका बिरुवाहरू नै बढी आकर्षक सौन्दर्ययुक्त र फलदार लाग्छन्। उति तारुण्यले झाँगिएका तरुणी वृक्षका रसदार पाकेका फलहरू यथार्थमा कम र दिवा स्वप्नमा बढी चाख्दै हिँड्छ। उसको खानदानी इज्जत र परम्परा सचेष्ट आँट तरुणी वृक्षबाट झरेका फलहरू खानमा नै सीमित हुन्छ। कहिलेकाहीँ निर्विघ्न मौका प्राप्त भयो भने उस समयको दुरूपयोग उफ्रिएर वृक्षका नझरेका फलहरू ननिमोट्ने सभ्यतामा गर्दैन। यस्तो मौका धेरै आशामा थोरै मात्र प्राप्त हुन्छ। ऊभित्रको आदिम पशु अक्सर यस्तै मौका ढुकिरहन्छ, जसका विरूद्धमा ऊभित्रको सभ्य परम्परागत मान्छे चिच्याउँदैन। यस्तो बेला सभ्य परम्पराले साह्रै दबाव दियो भने ऊभित्रको मान्छे लाज पचाएर हाँसिदिन्छ बस। तर एक अप्रत्याशित साँझ उसको आदिमता गजबले परम्पराको पक्राउमा पर्छ। सार्वजनिक बाटाका छेउछाउमा भाग्यले पाइने कुनै तरुणी वृक्षको फल चाख्ने मौकाको शिकार खेल्ने तयारी गर्दै घरबाट निस्कने उपक्रम गरिरहेका बेला ऊ कसैको आत्माको स्वर सुन्छ। मेरो बेच्नुपर्ने एउटै बिरुवा हो, कि छोराका लागि किन्नु पर्यो, कि छोरालाई सम्झाउनु पर्यो। यो आत्माको आवाज जोसुकैको भए पनि ऊ त्यसको सन्दर्भ र अर्थ बुझ्न गल्ती गर्दैन। लौ मार्यो, उसको आत्मामा डरको एक भयानक आवाज छचल्किन्छ। मूर्छित चेतनामा ऊ थरथरी काम्न थाल्छ। मुस्किलले हिँड्न योग्य भएपछि ऊ घर पछाडिको बाटाबाट बाहिर निस्कन्छ। मेरो छोरो फल टिप्ने उमेरको भएकै छैन। घर पछाडिको ढोकाबाट भाग्दा भाग्दै ऊ
पुत्रप्रेमी बाबुको एक मोहान्द अभिव्यक्ति सुन्छ। झमक्क रात परेपछि टाढा कतै बाटामा ऊ क्रोधान्त प्रतिक्रिया व्यक्त गर्छ, यी भएको छैन। यसपछि ऊ अत्यन्त निरीह विवश र रुन्चे हाँसो हाँस्छ। ऊ आफ्नो सुरक्षामा ईश्वरको नाम धेरैपल्ट लिन्छ, तर प्रत्येकपल्ट उसलाई लाग्छ शैतानलाई ईश्वरले रक्षा गर्दैन। अन्ततः घरबाट भागेको पूरा 3.5 घण्टापछि ऊ पटक्कै आँट नभएको तर आवश्यकता भएको चोर झैं घरमा दाखिल हुन्छ। चकमन्न भौतिक रातमा मनभरि भोटे कुकुर भोक्न थाल्छ, कानभरि झाउकेरी कराउन थाल्छन्, ओठ सुकेर तिर्खाले ऊ पसिना चाट्न थाल्छ। आफ्नो कोठामा पुगेपछि पनि धेरै समयसम्म ऊ गिरफ्तार हुन पर्खिरहन्छ, तर घरको मालिक उसको बाबु पक्राउ पुर्जी लिएर आइपुग्दैन। प्रतीक्षामा रात निदाउँछ, बिहान हुन्छ, बाबुसित जम्काभेट हुन्छ, कुनै गिरफ्तारी हुँदैन। दिन बित्छ, कुनै गिरफ्तारी हुँदैन। उसलाई उदेक लाग्छ भोलिको भोलिपल्ट र पर्सीको पर्सीपल्टसम्म उसको काम नभए पनि धेरैपल्ट बाबुसित घरका कोठा चोटा आँगन सबैतिर जम्काभेट भइबस्छ, गिरफ्तारी पटक्कै लिइँदैन। उसलाई यो अनपेक्षित सौभाग्यको राम्रो मात लाग्छ। यही मातमा तरुण वृक्षका फलहरू लुच्ने कोपर्ने निमोट्ने मौकाको शिकार यात्रा पुनः प्रारम्भ हुन्छ। बाबुका आँखा छलाएर साँझदेखि रातसम्म ऊ शिकारमा निस्किबस्छ। घर फर्केपछि सधैँ बाबुलाई ऊ सधैँ झैं देख्छ। नाथे त्यसको बाउले त्यो उमेर देखेन जस्तो गर्छ। यो बाबुको प्रत्येक दिनको प्रतिक्रिया हुन्छ जुन व्यक्त गरिँदैन। अव्यक्त सत्य ऊ सुन्न सक्दैन, बुझ्न सक्दैन। ऊ आफ्नै यौवनको परिधिमा मस्त भइबस्छ। परिधि बाहिर व्यागुताको मात्र संसार हुँदैन भन्ने कुरा बुझ्ने उसको भुक्तभोगी बाबुलाई कसैले परम्परागत कर्तव्यको पाठ सम्झाइराख्नु पर्दैन। ऊ आफ्नो कर्तव्य आफै बुझ्छ। करिब महिना दिन बाबु छोराबीच समयले लुकामारी खेल्छ। छोरो आफ्नो यौवनमा मस्त, बाबु आफ्नो कर्तव्यमा व्यस्त। यस लुकामारीको समापन त्यस रात हुन्छ जब सँगसँगै भोजन गरिरहँदा बाबुले छोरालाई आकस्मिक सम्बोधन गर्छ। छोरा, तेरा लागि मैले एउटा खेत किन्ने निर्णय गरे, खेत छानिसके, मोलतोल भइसकेको छ, कुरो बुझिस? उसले कुरो बुझ्छ। त्यसैले पेटमा परेको भोजन बाहेक सबतोक रातो हुन्छ। बाबुले आफ्नो कुलीन प्रतिष्ठा, विश्वसनीयता, केही धाक रवाफ, कौटुम्बिक सम्बन्ध सूत्र र क्रय शक्तिले सबभन्दा राम्रो मानिकिनि दिएको तरुणी खेत पाएपछि उसको जीवनमा नयाँ अध्याय शुरू हुन्छ। विधिवत खेत किनि ल्याएका दिन उसलाई त्यो रहरलाग्दो अध्याय थाल्न आतुरी भएको हुनसक्छ, तर बाबुलाई खेत किन्ने बेला कुनै आतुरी भएको हुँदैन। भुक्तभोगी बाबुलाई राम्रै ज्ञान हुन्छ, खेत भनेको धन मात्र होइन, मान पनि हो। यसर्थ खेत किन्दा बाहिरी आवरण मात्र हेर्नु हुँदैन, खेतको बाहिरी सौन्दर्यभन्दा भित्री सौन्दर्य महत्वपूर्ण हुन्छ। स्वरूपहरूले मात्र राम्रा खेतहरू उपयोगिताले बन्जर हुन्छन्। यो ज्ञान दृष्टिले न धेरै न थोरै विकल्पहरूमध्ये एउटा खेत किनिदिएपछि छोराको झैं बाबुको जीवनको एउटा अध्याय शुरू हुँदैन, तर अन्त्य हुन्छ। खेत किनिरहेको दिन पछिको रात, भयंकर बेग्र रात, प्रतीक्षामा जुनली रात, मौसममा स्पर्श प्रिय रात, ऊ खेतावलोकनमा प्रवृत्त हुन्छ। मधुयामिनीको प्रथम चरणमा ऊ बाबुको सौन्दर्य शास्त्र बिर्सेर खेतको रूप सौन्दर्य अवलोकन गर्छ। उसको यौवन अभिभूत हुन्छ, नढाटिकन भन्दा ऊ एकछिनसम्म सास फेर्न नै बिर्सिदिन्छ। खेत किन्ने पक्का पक्की भएपछि आफ्नै प्रयासले टाढाबाट एक झलको सौन्दर्य चोरी हेरेको अनुभूति, खेत किन्दै गर्दा कर्के आँखाले झल्याक झुलुक सौन्दर्य हेर्न पाएको अनुभूति र अहिलेको यो अनुभूतिमा समानताहरू असमानताहरू झैं भिन्दा भिन्दै हुन्छन्। तर प्रत्येक अनुभूतिमा आनन्दका झनझन नयाँ र विराट स्वर्गहरू खुल्दै जान्छन्। जब ऊ सास फेर्न सम्झिन्छ, उसलाई आफ्नो अपत्यारिलो महान भाग्यदेखि आफै ईर्ष्या लाग्छ। यही बहुलट्ठी ईर्ष्यामा ऊ तरुणी खेतका एक एक अवयवहरू सुमसुमाउन थाल्छ। उसको भाग्य प्रदत्त स्पर्शको काउकुती र अत्याचारले खेत कति ठाउँमा खुम्चिन्छ ऊ हेक्का राख्ने फुर्सदमा आफूलाई पाउँदैन। मधुमासिनीको प्रथम चरण, मधुयामिनीको द्वितीय चरण, मधुयामिनीको तृतीय यानि अन्तिम चरण, फेरि मधुयामिनीको प्रथम चरण, फेरि द्वितीय चरण, फेरि तृतीय यानि अन्तिम चरण, अर्को फेरि मधुयामिनीको प्रथम चरण, अर्को फेरि द्वितीय चरण, अर्को फेरि तृतीय यानि अन्तिम चरण। ऊ आनन्दले पटक पटक थाक्छ र प्रत्येकपल्ट थकाइले आनन्दित हुन्छ। सायद उसको आत्माले मनलाई र मनले शरीरलाई अल्छी हुन दिँदैन। जुनेली रातभरि ऊ पटक्कै अल्छ्याई गर्दैन। रातका उधारा किरणहरू जब क्षितिजमा हराउँदै जान्छन्, उसको अभिनव म्याराथन दौड़ पनि समाप्त हुन्छ। ऊ खेतको पूरै अस्तित्व बिर्सेर खेतको चाह र आहप्रति पूरै बेखबर भएर सुतिदिन्छ। बिउजिएपछि जब सूर्यका उधारो नदिएका चर्का नगद किरणहरू उसको आङभरि पर्छन्, उसलाई आफू एक तरुणी खेतको मालिक भएको सम्झना हुन्छ। अहोरात्र मालिक यहीँको सुखद अनुभूति बोकेर ऊ कोल्टे फेर्छ, फेरि अर्को कोल्टे फेर्छ। सूर्यका नगद किरणहरूले अचाक्ली नै हिर्काएपछि ऊ सुखै सुख, आनन्दै आनन्दले टम्म भरिएको अल्छाईमा जाँगरिलो हाई काट्दै उठ्छ। झ्याल खोलेर प्रकृति हेर्छ, ढोका खेलेर भर्याङ ओर्लिन्छ, तल बाबुलाई आफ्नै प्रतीक्षामा पाउँछ। मुख धोइस छोरा? धोएको छैन। चियासिया पिस छोरा? पिएको छैन। उसो भए भर्खरै उठिस? मौनता। ऊ निरुत्तर हुन्छ, किनभने बाबुलाई उत्तर थाहा छ भन्ने कुरा उसलाई राम्रै थाहा हुन्छ।
उसलाई बाबुको यो उपदेश प्रदान गर्ने आफ्नै पाराको भूमिका हो भन्ने पनि राम्रै थाहा हुन्छ। छोराको हैसियतले उसलाई राम्रै लाज पनि लाग्छ। यो लाजको सम्बन्ध अहोरात र म्याराथन दौड़सितै हुन्छ। तर त्यस मज्जाको पागल दौड़लाई आफ्ना दृष्टिले हेरेर होइन, बाबुका दृष्टिले हेरेको अनुमान गरेर उलझाउँछ। ऊ जानी जानी मूर्खता र शालीनताको दोधारमा उभिरहन्छ। तरुणी खेत पाएपछि मान्छेको भाग्य र कर्म दुवैको परीक्षा शुरू हुन्छ। जो यस परीक्षामा उत्रन्छन् उनीहरूले कुल र परम्पराको इज्जत थाम्छन्। यो बाबुले छोरालाई भन्नै पर्ने कुरो हो। कुरो बुझिस? बुझे, उसले भन्छ। मेरा बाबुले पनि मलाई यही भनेका थिए, मान्छेको परीक्षा तरुणी खेतमा हुन्छ। तेरो परीक्षा शुरू भयो, अब यो परीक्षामा कहिले पनि उदासीन नहुनु, कहिले पनि उत्ताउलो नहुनु। कुरो बुझिस्? बुझे। केही अलमलिएर कुरो बुझेपछि उसले छुट्टी पाउँछ। ऊ धारामा जान्छ, ऊ भान्सा कोठामा जान्छ, ऊ सूची कोठामा जान्छ, ऊ आफ्नो कोठामा जान्छ। आफूलाई व्यवस्थित पारेर ऊ घरबाट निस्कन्छ। बाटामा पाइला चाल्दा ती ठोस नभएर बाष्पीकृत हुन्छन्। उसलाई सधैँ हिँडिरहेको जमिनमा उडे उडे जस्तो रोमाञ्चक अनुभूति हुन्छ। यतिखेर उसको यौवनका कर्मेन्द्रियहरू कुनै अतिरिक्त माग राखी हडतालमा उत्रिँदैनन्। कर्मेन्द्रियहरू शान्त र सन्तुष्ट हुन्छन्। यसर्थ ज्ञानेन्द्रियहरू कुनै डर दबाव र तनावमा हुँदैनन्। यी सबै मधुयामिनीका सुखद नतिजा हुन् भन्ने सम्झी ऊ मुसुक्क हाँस्छ र सायद उत्ताउलो नहुने अभिप्रायले बाबुको उपदेश सम्झन्छ। तरुण वर्तमानको बुढो बिहानी ऊ बिना लक्ष्यको चेतना र बिना उद्देश्यको भावना अनुभूतिमा उडेर हिँडिरहन्छ। छिमेकका थुप्रै खेतहरू, बारीहरू, टारीहरू आँखामा पर्छन्। टाढाका खोरबारीहरू, खोरियाहरू, खोल्याङहरू आँखामा पर्छन्। तर उसका भूतपूर्व लोभी आँखाहरू कतै पनि अडिँदैनन्। ससाना ड्याङहरू र ब्याडहरू, ठूल्ठूला वन र उपवनहरू सर्वत्र उसका अडिन आतुरी गर्ने आँखाहरू न अडिने गरी पर्छन्। ऊ अनिर्लिप्त नै वा अनिर्लिप्त झैं हुन्छ। बयलीका सुगन्धमा उसभित्रको उन्मत्त भैरव समाधिस्त नै वा समाधिस्त झैं हुन्छ। उसलाई लाग्छ उसभित्र एक नयाँ मानिस हिँडिरहेको छ। हिँड्दा हिँड्दै उसको काँचुली फेरिएको छ। ऊ कायाकल्पित भएको छ। खेत किनेकामा बधाई छ मित्र, कोही उसको ढाडका बीचतिर हाँस्छ। ऊ ढाड कन्याउँदै पछिल्लोतिर फर्किन्छ। खेत मैले भाग्यले पाएको मात्र हो, किन्ने त बाबु हुन्। ऊ मित्रता सुहाउँदो वचन हाँस्न नबिर्सिकन फर्काइदिन्छ। कुरो एउटै हो, खेत किन्ने जस्तो खुसियालीको निम्त पनि पाउन सकिएन मित्र, सम्झेर के गर्नु। ए, ऊ झण्डले साँच्चैको छक्क पर्छ। मित्र त नाम मात्रको मित्र रहेछ, ऊ हेक्का गर्छ। ल ल, मोज गर, हामीले पनि मोज नगरेका होइनौ। धाप मार्दै नाम मात्रको मित्र बाटो लाग्छ। उसलाई त्यत्तिकै खुसी लाग्छ। सार्वजनिक बाटामा त्यत्तिकै पाएको खुसी पोख्न ऊ झोलिएको खेततिर अभिमुख हुन्छ। त्यो छरछिमेकमा ठूलै सनसनी फैलिन्छ। झोलिएको खेतको मालिक उसलाई नदेखि बस्न सम्भव नभएपछि खेतका चिन्ताले भन्दा उसको हाँक र तुजुकले एकैपल्ट आगो र पानी हुन्छ। नझोलिएको खेतको मालिक उसको त्यो ठाडो हुतीले आगो हुन्छ, आफ्नो हुतीले खरानी हुन्छ। ऊ कुनै चासो नभए चाहिँ आफ्नो सामान्य भ्रमण गतिमा हिँडिरहन्छ। यो चासो नभएको कूटनीतिक चासोमा उसभित्रको त्यो आदिम अहंकार सन्तुष्ट हुन्छ जुन परम्पराको सिक्रीमा जकडिएको छ। खेत पाएको उपलक्ष्यमा हिँड्दा हिँड्दै साँझ पर्छ। खुट्टाका थकानले उसलाई रक्सीको तिर्खा लाग्छ। ऊ एक परिचित भट्टीमा बस्छ। त्यहाँ एकजना पक्का लङ्गोटिया मित्र मातेर बसिराखेको भेटिन्छ। ऊ दाँत देखाउँदै उसका छेउमा बस्न पुग्छ। किन आएको यार खेत छोडेर? रक्सी खान? खेतैमा रक्सी हुन्छ नि यार, होइन भट्टे? लङ्गोटिया मित्र भट्टीवालाको सम्मति खोज्दै गडगडाउँछ। मातेका बेला त्यो उसको हाँसो हुन्छ। नकर यार, ऊ दुई पैसामा नबिक्ने रिस देखाउँछ। होइन भने होइन भन्, खेतमा रक्सी हुन्न भन। हुन्छ, तर यो रक्सीले त्यो रक्सी तान्छ। ड्रिल गरेर लङ्गोटिया मित्रको गडगडाहटले नदेखिए पनि भट्टीको छानो हल्लिन्छ। ऊ लज्जित झैं हुन्छ। त्यही भावमा सासै नफेरिकन गिलासभरिको रक्सी रित्ताइदिन्छ। नढाटिकन भन् ल, खेत कस्तो लाग्यो? लङ्गोटिया मित्र मात बिर्सेर गम्भीर प्रश्न गर्छ। मलिलो, भिरालो, गहिरो, धमिलो, ऊ राम्रै मातेर जवाफ दिन्छ। गडगडाउँदा गडगडाउँदै लङ्गोटिया मित्रलाई ज्यानमा राखिक्का लाग्न थाल्छ। तेरो खेतले सम्झे जस्तो छ नि मित्र, ऊ हिक्कामाथि एक टिप्पणी गर्छ। लङ्गोटिया मित्र झन बढी हिक्किकाउँछ। हाँसोको गडगडाहट मत्थर भएपछि लङ्गोटिया मित्र एकैपल्ट आधा गिलास रक्सी घुट्क्याउँछ। उसलाई लाग्छ मित्र रक्सी होइन हिक्का घुटघुट्याउँदैछ। खेतले सम्झेर के गर्ने, दुई पैसा काम लाग्दैन। हिक्का राम्रै घुटिएपछि लङ्गोटिया मित्र टिप्पणीमाथि मुख बिगार्छ। किन नि? ऊ जिज्ञासाले चोलिन्छ। खेत र मान्छेको सम्बन्ध ठ्याक्क उल्टो हुन्छ, कुरो बुझिस् त? अह, ऊ इमान्दार हुन्छ। कुरो कसरी बुझ भने, खेत किनेर ल्याएपछि सुरु सुरुमा मान्छेले खेतै मात्र सम्झिरहन्छ, तर खेतले मान्छे सम्झदैन। यसको कारण के भन्लास् भने, मान्छेको स्वामित्व दानमा प्राप्त अधिकारबाट सुरु हुन्छ र अत्याचारमा टुङ्गिन्छ। कुरो बुझिस्? अलिअलि। कता कता लाज लागे चाहिँ भएर उसका मुखमा संकुची कुनाहरू च्यातिन्छन्। म के भन्दै थिएँ अरे? लङ्गोटिया मित्र मातको उत्साहमा कुरो बिर्सिदिन्छ अकस्मात। उही उल्टो सम्बन्ध, ऊ कुरो सम्झाइदिन्छ। ए, सुरु सुरुमा मान्छेले खेत सम्झन्छ, खेतले मान्छे सम्झदैन। तर पछि पछि खेतले मान्छे सम्झन्छ, मान्छेले खेत सम्झदैन। किनभने? ऊ प्रश्न गर्छ। त्यति पनि थाहा छैन? अह, मान्छे लाटै रहेछ। लङ्गोटिया मित्र फेरि गडगडाउँछ। झ्याम्मै नहिकेकाएर यस्ताले त आफ्नो खेतलाई पनि अर्काको हो भन्न बेर लाउँदैनन्।
भन्न भन् ऊ मुखले अबुझ भई जिद्दिने गर्छ। मनभित्र भने लङ्गौटिया मित्रको पछिल्लो कुरो नराम्ररी बित्छ। ऊ आफूलाई घायल अनुभव गर्न थाल्छ। के भन्ने अब, यस्तो कुरा मान्छेले त्यसै बुझ्नुपर्छ मर्द हो भने। लङ्गौटिया मित्र फेरि गडगडाउँछ। तर नामर्द भए पनि मित्र होस् भनिदिन्छु, भन्नु पर्दैन, थाहा छ मलाई। उसलाई नामर्द भनिएको पटक्कै मन पर्दैन। पछि पछि खेतको चमक हराउँछ, नर्मी हराउँछ, त्यो खोलाको बगर चाहिँ रुखो र ढुङ्ग्यानी हुन्छ। यही भन्न खोजेको होइन लङ्गौटिया मित्र? कुरो सुन्न उघारेको मुख बन्द गर्न बिर्सिदिन्छ। आफ्नो मर्दानगी काम भएपछि ऊ मुसुक्क हाँस्छ। जवाफमा झन्झन चौडा आँ गरिरहेको लङ्गौटिया मित्र आन्द्रा भुँडी सबै बाक्ला झाइ गरी हाँस्न थाल्छ। साले जानी जानी सोद्धो रहेछ। अन्तत लङ्गौटियाको हाँसो शब्दहरूमा रूपान्तरित हुन्छ। दुई पैसा काम नलाग्नुको अर्थ बुझियो। ऊ आफ्नो बुझाइलाई ग्याटिस चाहिँ तन्काउँछ। लङ्गौटिया मित्र फेरि आन्द्राभुँडी वाक्ला झाइ गरी तन्केर अट्टहास गर्छ। तर मेरो र खेतको सम्बन्ध उल्टो छैन, यो कुरो बुझिराख। रक्सीको अन्तिम घुटकोमा ऊ झण्डे झण्डे अन्तिम कुरो गर्छ। सम्बन्ध उल्टो छैन अरे, यो हुनै सक्दैन। लङ्गौटिया मित्र आघात परेर टेबल ठोक्दै चिच्याउँछ। म सिङ्गो उदाहरण सामुन्ने छु, तैँले नमानेर हुन्छ? ऊ कसेर निउ खोज्छ, तर मित्रसित आँखा तान्दा हिस्सा हाँस्न बिर्सदैन। उल्टो सम्बन्ध नभए कस्तो सम्बन्ध छ त तेरो, नडाटिकन भन्छाले। लङ्गौटिया मित्र फेरि आघात परेर टेबल ठोक्छ, फेरि चिच्याउँछ। मेरो खेतसित मेरो सम्बन्ध उल्टोको उल्टो छ, यानी पुरै सोल्टो छ। ल कुरो बुझ्दै गर, म हिँडे। ऊ फिस्सा हाँसेर हिँड्छ। यो हुनै सक्दैन, हुनै सक्दैन, हुनै सक्दैन। लङ्गौटिया मित्र झन असह्य आघात परेर टेबलमा हात टाउको ठोक्न थाल्छ। उसलाई न दया लाग्छ, न माया लाग्छ, मात्र जितको नशा लाग्छ। जुनेली रातदेखि जुनेली बिहानीसम्म, अजुनेली रातदेखि अजुनेली बिहानीसम्म, अथवा रात्रिकालीन प्रत्येक उज्याला अँध्यारा छटाहरूमा असमाप्त भोगोत्सव हुन्छ। उसलाई राम्रै ज्ञान हुन्छ, यौनाग्निको भोगोत्सवमा प्रवृत्त भएपछि निवृत्त हुन सकिँदैन। यो ज्ञान प्राप्त गर्न उसलाई कुनै अरण्य परिवेशमा पलटिकसि बस्नु परेन। अधिकारपूर्ण एकान्तमा मातिएको शरीरले ऊ यो ज्ञान प्राप्त गर्न सक्षम हुन्छ। प्रत्येक रातको माने एक स्वर्णिम अवसर, रात रातभर तरुणी खेतको धर्म प्रदत्त समर्पण वा निरीह निरस्त्र आत्मसमर्पणमाथि बुर्कुसी मार्दै जाइलाग्नु र त्यसलाई निर्दयतापूर्वक थिच्नु मिच्नुलाई ऊ आफ्नो पौरुषता भनी ठान्छ। ऊ आफ्नो यो पौरुषताको अग्नि परीक्षण गरिरहन्छ। प्रत्येक सफल वा असफल परीक्षणपछि थकानको मिठो विश्रान्तिमा ऊ अर्को सफल वा असफल परीक्षणको तयारी गरिरहन्छ। अन्तहीन भोगोत्सवको अपरिवर्तित मधुसञ्चित मौसम सकेसम्म बढी उपभोग गर्नु नै उसको दिनचर्याको एक सूत्री कार्यक्रम हुन्छ। ऊ खेतभोगमा चुर्लुम्मा डुब्छ। यो इच्छित डुबाईमा जब जब ऊ मजाले थाक्छ, खेत छेउ कानला विश्रान्तिमा रहँदा चन्द्रमाका कलाहरू झैं खेतका सौन्दर्य कलाहरू दृष्टिगोचर हुँदै जान्छन्। उसलाई अनुभूति हुन्छ खेतका कलाहरू चन्द्रमाका कलाहरू झैं परिवर्तनशील छन्। यो परिवर्तनमा नवीनता मात्रै छैन, मिठास पनि छ। परीक्षित ज्ञानकै क्रममा ऊ एक निरीक्षित पत्तोमा पुग्छ। केही पृथ्वीवासीले पृथ्वीमा बसेर पृथ्वीका नयाँ नयाँ भूभागहरू पत्ता लाए झैं ऊ खेत भोगेर खेतका नयाँ नयाँ भूभाग पत्ता लगाउँछ। उसलाई साह्रै ठूलो हर्ष लाग्छ। तर ऊ युरेका युरेका भन्दै आफ्नो खेतको क्षेत्रफल भन्दा बाहिर दगुर्दैन। खेत एक हुन्छ तर त्यसका रूपहरू अनेक हुन्छन्। बस यो नै उसले पत्ता लगाएको नयाँ सत्य हो। उसलाई लाग्छ मान्छेले एउटा रूपमा धेरै रूप खोज्न जान्नुपर्छ, धेरै रूपमा धेरै सौन्दर्य खोज्न जान्नुपर्छ, धेरै सौन्दर्यमा धेरै स्वाद वा धेरै मिठास खोज्न जान्नुपर्छ। अनेक रूपमा पशुले एउटा मात्र आनन्द खोज्छ, तर मान्छेले एउटा रूपमा अनेक रूप र अनेक आनन्द खोज्छ। यही भिन्नतामा पशु कहिले पनि मान्छे होइन, मान्छे कहिले पनि पशु होइन। ऊ ज्ञानको मूलसार प्रदीप्त हुन्छ। यही महान प्रदीप्तमा ऊ सोच्छ तरुणी खेत किन्नु भनेको पूरा पूर्वे फुर्सदी हुनु पो रहेछ, पूरा पूरा। र ऊ आफूलाई पटक्कै फुर्सद नदिएर एक रूपमा अनेक रूप, अनेक मिठास, अनेक स्वाद, अनेक मजा खोज्ने क्रियामा होमिरहन्छ। यसरी होमिँदा उसलाई आगोले पोल्दैन, आगोले डराउँदैन, आगोले मार्दैन। परुषता नै पुरुष हो भने ऊ स्वयं आगो हुन्छ। त्यसैले खेतमा उसलाई पानीको तिर्खा लाग्दैन। उसलाई पराईका खेतहरू र फल लागेका बोट बिरुवाहरूको खास सम्झना पनि आउँदैन। हृदयमा अट्टेस मट्टेस भएर उम्लिएर जहाँ पनि पोखिन चाहने उत्तौला भावहरूले अब उसलाई सताउँदैनन्। आफ्नो भागको खेत पाएपछि उसको यौवनका सम्पूर्ण उफानहरूले एउटा निश्चित गति पाउँछन्। ऊ आफ्नो खेतमा अति व्यस्त र परम सन्तुष्ट हुन्छ। छिमेकीहरूका देखाइ र मित्रहरूका भनाई अनुसार अब ऊ पक्का घरकुरुवा जीव हुन्छ। हप्तौं हप्तासम्म, महिनौ महिनासम्म एक सूत्रीय भोगोत्सव भइरहन्छ। यस अवधिभरमा तरुणी खेतका रूपहरूमा कति कुरूपताका अमेट छापहरू पर्छन् ऊ थाहा पाउँदैन। महाभोगका नाममा सधैँ अनिच्छापूर्वक जोतिँदा, जथाभावी लुछिँदा खेतका प्रत्येक ढुङ्गो र माटो रुन्छन् मात्रै ऊ यो करूणाजनक चेतना राख्दै राख्दैन। सोझै भन्दा खेतको यो अव्यक्त दुःख, पीड़ा वा रोदन उसको ज्ञानको क्षेत्रभित्र पर्दै पर्दैन। ऊ उपलब्ध ज्ञान अनुसार अज्ञानतापूर्वक खेतमाथि अत्याचार गरिरहन्छ र त्यसलाई माया गरेको भन्ने ठानिरहन्छ। उसको महाभोगको यो चाहना कहिले पनि समाप्त हुँदैन। तर एक दिन वृद्ध बाबुको धैर्य महाधैर्यसम्म तन्किएर समाप्त हुन्छ। छोरा केही त गर, त्यसै हात बाँधेर बस्न हुँदैन। जीवनमा केही त गर्नै पर्छ, केही न केही त गर छोरा।
गरिरहेकै त छु, ऊ झनक्क रिसाएर भन्छ, तर मुखले भन्दैन, मनले भन्छ। बाबु छोराको यो शब्दहीन भनाइलाई केही अर्थान्तरमा बुझ्छ र मनमा नै गनगनाउँदै शब्दहरूमा चुप लाग्छ। छोरालाई खेत किनिदिएपछि बाबुले वर्णन गरेको यो एक नयाँ पारा हो। यो पाराका पछाडि जवान छोरालाई समदृष्टिले हेर्नुपर्छ भन्ने सभ्य भाव छ कि वृद्धावस्थाका आसन्न समयहरूमा आत्मसुरक्षाको माग छ, बाबु आफै बुझ्दैन। सायद बाबु यो रहस्य बुझेर कुनै डरलाग्दो मोहभंगको शिकार हुन चाहँदैन। सत्य अनावरण नगरिकन आफैलाई धोका दिनु बाबुलाई आफ्नो शेष जीवनको अशेष कर्तव्य जस्तो लाग्छ। बाबुको मौनताबाट छोराले वरदान आर्जन गर्छ, उसलाई अनायास अनुभूति हुन्छ। परिवार भनेको अघोषित युद्धभूमि हो, अघोषित कुरूक्षेत्र हो। यो कुरूक्षेत्रमा कोही विजय बलका भरले अधिकार भोग गर्छन्, कोही निश्चित पराजय र आत्मपानका डरले अधिकार त्याग गर्छन्। यहाँ व्यक्ति र पुस्ताको कुनै निरपेक्ष र सुनिश्चित अर्थ छैन। कुरूक्षेत्रमा मूल्यहरू जहिले पनि शक्तिका आधारमा जन्मन्छन्, हुर्कन्छन् र मर्छन्। परिवारभित्रको गीता पनि यही हो, परिवार बाहिरको गीता पनि यही हो। यो आकस्मिक गीताको अलोकमा ऊ मुख व्यथाले अनुहारमा जीवन तरंगहरू हराइरहेको बाबुलाई सहानुभूतिका दृष्टिले हेर्छ। बिचरो बाबु, ऊ मनमा नै सोच्छ, घरबाट बाहिर निस्कन्छ। बाटामा ऊ बाबुलाई पक्का अभयदान दिँदै बडबडाउँछ, म युद्ध विजेता भए पनि हरुवा बाबुको हुर्मत लिने छैन, म बाबुको हारलाई त्यसरी नै इज्जत गर्नेछु जसरी बाबुले बाजे को हारलाई गरे। सहानुभूतिपछि अब करुणाको पालो, ऊ करुणाले फुस्स हाँस्छ। यसरी हाँस्दा ऊ पीड़ा अनुभव गर्छ, तर त्यो आफ्नो पीड़ा जस्तो लाग्दैन। सोच्दै जाँदा उसलाई त्यो बुद्धको पीड़ा जस्तो लाग्छ, तर ऊ तरुणी खेतबाट भाग्ने बुद्ध कहाँ हो र? ऊ फेरि धेरै हाँस्न नसकेर थोरै हाँस्छ। यो हाँसोमा ऊ पीड़ा अनुभव गर्दैन, न आफ्नो न अरूको। के छ घर कुरुवा, कसैले उसलाई यसरी सोध्छ। मानव घर कुर्नु मानवीय अपराध हो। ऊ पछिल्तिर फर्केर हेर्छ, त्यो स्वरको मालिक एक मित्रै रहेछ। मित्र होइन भन्दा खासै फरक नपर्ने। घर कुरुवा त भयो भयो, घर पालुवा चाहिँ नहुनु है। टाढाको मित्र कुहिएका नकुहिएका सबै दाँत देखाइदिन्छ। ऊ मित्रताको परिचय दिन अड्कलेर दुई चारवटा दाँत देखाउँदै जवाफ दिन्छ, हुन्छ म तिमी जस्तो घर पालुवा हुन्न, तिम्रो उदाहरणबाट म सिक्न चाहन्छु। उसले भन्छ, अरे हामी त खेतका पुराना मालिकहरू, पुग्दो भोग गरियो, अगाउन्जेल मोज गरियो, हामी त भुक्तभोगी भुक्त वैरागी। एक वचन मित्रले बहुवचनमा कुरा मोडेर फुइलाएपछि ऊ बुझ्छ, यो रंग रूप र स्वाद हराएका खेतका मालिकहरूको अवसादग्रस्त कुण्ठा मात्रै हो। यो सत्यता मात्रै हृदयंगम गरेर ऊ टाढाको मित्रलाई नजिकको बाण हान्दैन। हिँड्दै गर्दा बाटामा अरू पनि टाढाका मित्रहरू भेटिन्छन्। ऊ दिक्क हुन्छ, किन टाढाका मित्रहरू मात्र भेटिन्छन् बाटामा। ऊ छक्क पर्छ, कतै नजिकका मित्रहरू नभएर त होइन? मोजगर मोजगर सिकाउनु पर्दैन क्या? ऊ भन्छ, धूप हालेपछि राम्ररी जाग्छ नि, हाहा हि। टाढा लाग्ने मित्रहरू नजिक सम्झेर कुरा गरिदिन्छन्। ऊ प्रत्येकलाई ओठे जवाफतिर उम्कन चाहँदैन। अनिच्छाको यो जालमा ऊ जानी जानी फसिरहन्छ। सायद जालमा फस्दा आफ्नै पाराको सुख हुन्छ। कम्तीमा पनि यो शब्दानुभूति होइन भन्ने कुरा उसका दाँतका चम्काईहरूले अभिव्यक्ति गरिरहन्छन्। तर टाढाका मित्रहरू आफ्नै अभिव्यक्तिहरूमा मस्त भइरहन्छन्। हाम्रो मित्रले खेत बोगिरहेको छैन, म ठोकेर भन्न सक्छु। दिल्लगीको मध्यान्तरतिर एकजना टाढाको मित्र कान खाने आवाजमा गम्भीर हुन्छ, भोगिरहेको छैन भने के गरिरहेको छ त? अर्को टाढाको मित्र खास गम्भीर नभइकनै प्रश्न गरिदिन्छ, मित्रको खेत खेत नभएर मापाको दलदल हो, ऊ दलदलमा फसिसकेको छ। कान खाने आवाजको गम्भीरता दिल्लगीमा परिणत हुन मान्दैन। मौका पाए सबै दलदलमा फस्छन्। अर्को टाढाको मित्र नाङ्गो सत्यलाई उदाङ्गो पार्ने मौका छोड्दैन, मैले त्यो फसाईको कुरो गरेको होइन, त्यो खेतीपातीको फसाईमा त सबै फस्छन्, त्यो त जीवनका लागि नभई नहुने फसाई हो। कान खाने आवाजको गम्भीरताले आफ्नो साम्राज्यको विस्तार गरेरै छोड्छ। हाम्रो मित्रको फसाई कस्तो हो त? खासै गम्भीर नहुने टाढाको मित्र आफ्नै अज्ञानतामा गम्भीर भएरै छोड्छ। यसको फसाई चाहिँ नाकमुख बन्द भएर निसासिएर प्याक प्याक परेर मर्नुपर्ने फसाई हो। साँच्चै खासै गम्भीर नहुने मित्र छक्कै पर्छ फसाईको अर्को बाटो देखेर। म मित्रको हितमा झुटो बोल्दिन, मित्रको खेत दलदले छ, समयले दलदल सुकाइदिन्छ हो। कुनै टाढाको मित्र प्रतिवादमा ठ्याम्मै विश्वास बोक्छ, तर दलदलमा फसेको मान्छे उम्कन सक्दैन। दलदलमा एकपल्ट फसेपछि फस्यो फस्यो। कान खाने आवाजले यो सोचनीय गम्भीरता बमन गरेपछि कसैसित आँखा झिम्काउँछ, कसैले अर्को कसैसित आँखा झिम्काउँछ, अर्को कसैले अर्को कसैसित आँखा झिम्काउँछ। ऊ आँखाका भाषाहरू सबै पढेर पनि नबुझे झैं आनन्द लिइरहन्छ। मित्र दलदलमै फसिरहने कि केही बोल्ने पनि? प्रश्न सँगसँगै एक दर्जन पटका एकैपल्ट पड्के झैं गरी टाढाका मित्रहरू हाँस्छन्। उसलाई टाढाका मित्रहरू झन्झन टाढा भए झैं लाग्छ। ऊ बुझ्छ ईर्ष्यालु मित्रहरू अभाग्यमा रुद्रघण्टी सर्काएर थुक्ने लिइरहेछन्, किनभने ऊ प्रचण्ड गर्मीमा घटघट गरी मोही पिइरहेको छ। मित्र केही त बोल, कि मन दुखाइस्? होइन म ठिक छु, किन बोल्दैनस् त? यतिखेर म आफ्नो खेतमा व्यस्त छु, बोल्ने फुर्सद नै छैन। फुइँ नला फुइँ, ईर्ष्यालु मित्रहरू गर्जन्छन्। फुइलाउने फुर्सदै कहाँ छ र? म त आफ्नो खेतमै व्यस्त छु, पछि फुर्सद पाएँ भने कुरा गरौँला मित्रहरू, अहिले खेतमा फर्किहाल्छु। र ऊ फर्की पनि हाल्छ। यसरी फर्काँदा उसलाई विदाईका औपचारिकताहरूले घचघच्याउँदैनन्। टाढाका मित्रहरू मनै पर्ने तितो हार खाएर ठिङ्ग उभिरहन्छन्। ऊ यो अप्रत्याशित जितमा घरीतिर चिन्तित पाइला चाल्नुभन्दा बढी केही गर्दैन।
साले खेत पाए भनेर हामीलाई मान्छे गन्दैन, त्यस्ता आलुमूले खेतमा हामीले कति कति। उसका पछाडि कसैको भयंकर ईर्ष्या बोल्छ, ऊ त्यो ईर्ष्यालाई राम्रै सुन्छ। ईर्ष्या सँगसँगै द्रवित हाँसोहरू पनि सुनिन्छन्। तर गर्ने के, गुहला चलाएर दुर्गन्ध निकाल्ने ऊ यो प्रश्नमा सहमति जनाउन सक्दैन। कसैले ईर्ष्या हक छ भने त्यो उसको समस्या हो, मेरो समस्या होइन। ऊ सोच्छ र यही सोचाइमा बाटोको घुम्ती लिन्छ। यो घुम्ती उसको सोचाइको पनि आनन्ददायक घुम्ती हुन्छ। घुम्ती बोकेरै ऊ साँझ झर्नुभन्दा पहिले आतुरिएर खेतमा पुग्छ। मित्रहरूका फुङ्ग उडेका धुलौटे गेगरे बगरे खेतहरूसित तुलना गरी ऊ आफ्नो खेत हेर्छ। उसलाई आफ्नो खेत अतुलनीय र अनुपम लाग्छ। ऊ आफ्नो खेतदेखि आफै मोहित हुन्छ। यो महामोहमा ऊ ईर्ष्यालु मित्रहरूको दुःखमा आहा भरेर सुखी हुन्छ। एकपटक, दुई पटक, तीन पटक र पटक पटक कैयौं पटक ऊ अरूका खेतहरूसित तुलना गरी आफ्नो खेत बोक्छ। तुलनाको यो भोगाईमा सुख, सन्तोष र आनन्दका नयाँ नयाँ आयामहरूको संकेत दिँदै जान्छ। उसलाई जीवनको अर्थ जीवनका सुखहरूदेखि भाग्नु हो भन्ने लाग्दै लाग्दैन। उसलाई जीवनको अर्थ भाग्यमा प्राप्त तरुणी खेत भोग गर्नुभन्दा बढी केही लाग्दै लाग्दैन। जीवन भनिने शरीरका सम्पूर्ण सुखकामी अवयवहरूका आँखा खोलेर अन्धो भएपछि एकतर्फी भोगले अविश्रान्त गति लिइरहन्छ। ऊ ईर्ष्यालु मित्रहरूलाई मरणान्त ईर्ष्या लाग्ने गरी खेतमा व्यस्त हुन्छ। नयाँ आयामको नयाँ स्वादमा पुरानो गन्ध हुँदैन। यो घरेलु भोगमा ऊ शिकारको आनन्द लुट्छ। उसका आनन्दमग्न शरीरका चेतनाहरूले प्रत्येक भोग र प्रत्येक लुटमा ईर्ष्यालु मित्रहरूसित प्रतिशोध लिन बिर्सदैनन्। यो प्रतिशोधमा ऊ परमानन्दको खानी नै भेट्छ, जुन कहिले पनि रित्तिएर रित्तिँदैन। लौखा सालेहरू घरेलु खेतमाथि जंगली शिकार खेल्दा उसका चेतनाहरू कराउँछन्। यसरी कराउँदा उसलाई म मान्छेबाट खुङ्खार बाघ त भएन भन्ने शंका लाग्छ। यो शंका ऊ आफूलाई मात्र गर्दैन, सबैलाई गर्छ। उसलाई लाग्छ प्रत्येक मान्छे पूरा मौका पाए बाघ हुन्छ, आधा मौका पाए स्याल हुन्छ, मौका नपाए खरायो वा मृग हुन्छ। यो सम्पूर्ण मानवीयताको साझा समस्यामूलक प्रवृत्ति हो। म बेकसुर छु, ऊ स्वच्छ र पूरा पूरा बाघ भइबस्छ। केही छिन झैं गरी केही दिन झैं गरी केही महिना बित्छन्। ऊ घरमा स्वेच्छाले नजरबन्द भइबस्छ। ऊ दिनभरि साँझको प्रतीक्षामा र साँझभरि रातको प्रतीक्षामा आफूलाई लगानी गरी बस्छ। आक्कल झुक्कल ऊ बाबुको उपदेशबाट बस्न र ईर्ष्यालु मित्रहरूको ईर्ष्याबाट प्रतिशोधी भावना जगाउन घरबाट कतै निस्के झैं पनि गर्छ, छिमेकका घरहरूमा पसे झैं पनि गर्छ। तर प्रत्येक पल्ट खेतको आकर्षणले उसको मन र समस्त चेतना घरतिरै आतुरी रहन्छ र यो आतुरीले एउटा भीमकाय प्रश्न जन्माउँछ। प्रत्येक क्षण भोगको मात्र चेतना हुनु कमजोरी त होइन? ऊ यो प्रश्नले आत्तिन्छ। उसलाई महसुस हुन्छ उभित्र कता कता केही यस्ता द्रवित भावनाहरू छन् जसले भोगलाई शत्रुतापूर्ण दृष्टिले हेर्ने गर्छन्। म आफ्नै खेत भोगिरहेको छु। भोगबाट जन्मने संसारमा भोगबाट जन्मने मान्छेले भोग नगरे गर्ने के त? ऊ भीमकाय प्रश्नको जवाफ भीमकाय प्रश्नले नै दिन्छ। अत्याउने प्रश्नले दम तोडेपछि उसको ज्यान खतरा बाहिर पर्छ, ज्यानमा ज्यान पलाउँछ। अब ऊ भनेको निष्कण्टक भोग र असाम्य उत्तेजना हुन्छ। जीवन भनेको घनघोर बाढी र आगै आगोको ज्वाला हुन्छ। यो उत्तेजना, यो बाढी र यो छालले एक अविराम र निर्दिष्ट दिशाबोध गरेपछि अब उसका सुखकामनाका उत्ताउला चेतनाहरूले एक गम्भीर स्थायित्वको स्वरूप धारण गर्छन्। ऊ भोगी मात्र भइरहँदैन, अनुभव भोगी पनि हुन्छ। खेत किनी ल्याएको छ महिना कम्तीमा पनि दुई ऋतु व्यतीत भएपछि एक दिन अकस्मात उसलाई एक डरलाग्दो ज्ञान प्राप्त हुन्छ। ज्ञान दृष्टिले हेर्दा उसलाई लाग्छ दुनियाँमा सबैले सबैका खेतमा आँखा गाड्छन् भने मेरो खेतमा पनि सबैका आँखा गाडिएकै होलान्। टाढा वा नजिकका मित्रहरूको ईर्ष्या एक प्रकट प्रमाण हो। दुनियाँमा मित्रहरूभन्दा पनि अमित्रहरू धेरै हुन्छन्। यसैले प्रकट प्रमाणहरूभन्दा अप्रकट प्रमाणहरू धेरै हुन्छन्। आफ्नो खेत भोग्नु र अरूले आफ्नो खेतमा आँखा गाड्नु बीच भिन्नता स्वामित्वको मात्रै छ कि अरू चिजको पनि छ? भोगको म्याराथन दगुर्दा दगुर्दै उसलाई अत्यन्त जाडो, अत्यन्त गाह्रो हिम प्रदेशमा आइपुगेको अनुभूति हुन्छ। उसका मुटु र फोक्सो तेज गतिले चल्छन्, तर ऊ शिथिल हुन्छ। उसका भोगका चेतनाहरू शिथिल हुन्छन्, उसका भोगका इन्द्रियहरू शिथिल हुन्छन्। ऊ ज्ञानले कक्रिन्छ, ऊ ध्यानले कक्रिन्छ। उसको समग्र अस्तित्वमा जति संवेदना शिथिल हुँदैन वा कक्रिँदैन, त्यसभरि ऊ दुनियाँका सबै ज्ञात अज्ञात मानिसहरूप्रति ईर्ष्याले हुरहुर्ती जलिरहन्छ। पूरा दुई दिन दुई महिना भएर बित्छन्। तेस्रो दिन ऊ आफ्नो स्वतःफूर्त ज्ञानमा गति र सुधार ल्याउन सफल हुन्छ। यो सुधारवादी दृष्टिकोण अनुसार सबैले सबैका खेतमा आँखा गाड्नु मानवताको लोभलाग्दो कमजोरी हुँदैन, प्रकृतिको नियम हुन्छ। अझ सुधारेर भन्दा यो एक दैवी नियम हुन्छ। उसलाई लाग्छ यो दैवी नियममा दुःख मन गर्नु, पछितो मान्नु एक मूर्खताको विकार हो। मान्छेले दैवी नियममा परिवर्तन ल्याउन सक्दैन, खेतको रखवाली भने गर्न सक्छ। अरूका खेतमा आँखा गाड्नु मान्छेको दैवी स्वभाव हो भने आफ्नो खेतमा आँखा गाड्नु पनि मान्छेको दैवी स्वभाव नै हो। आफ्नो खेत भोग गर्नु मान्छेको अधिकार हो भने आफ्नो खेतलाई अरूका आँखाबाट रक्षा गर्नु र रखवाला गर्नु मान्छेको कर्तव्य हो। खेत सुरक्षापूर्वक भोग्ने सम्पत्ति हो। दैवी नियम नाङ्गो हुन्छ, तर एकतर्फी कहिले पनि हुँदैन। यो सत्य मान्छेको भोग वृत्तिमा पनि सत्य नै हुन्छ। यो सर्वव्यापक सुधारपछि ऊ आफै पनि सुध्रिन्छ। उसका हिम प्रदेशीय समस्याहरू अलग हुन्छन्। ऊ फेरि महाभोगको स्थितिमा फर्कन्छ। अब ऊ परपुरूषहरूका लोलुप दृष्टिहरूबाट खेतलाई सकभर टाढै राखेर लुकाउँदै बचाउँदै एकसूत्री भोगमा प्रवृत्त हुन्छ। खेतमा मात्र लम्पसार भोग्य धर्म देखिन्छ, अन्य गतिहरू देखिँदैनन्। उसलाई खेत शरीरले मात्र होइन आत्माले पनि आफ्नै सम्पत्ति हो भन्ने लाग्छ।
सम्पूर्ण रूपले यो सम्पत्ति भोग्ने अधिकार मलाई मात्र छ, ऊ सोच्छ। स्वामित्वको पूर्ण अधिनायकतावादी सोचाइ अनुसार ऊ खेतको रखवाली खेत भोग्नका लागि नै गर्छ। प्रभुत्वको यो रखवाली धर्म पालन गरेर भोगमा चुर्लुम्मा डुब्दा उसलाई अवर्णनीय जीवन मुक्तिको आनन्द प्राप्त हुन्छ। देह प्रवृत्तिमै ऊ प्रौढ विदेही हुन्छ। विदेही भोगको आयु कम्तीमा पनि छ महिना लामो हुन्छ, तर छ महिना उसलाई छ दिन भन्दा लामो लाग्दैन। यी छ महिना वा छ दिनहरूमा ऊ थामेर थामी नसक्नुको भरभराउँदो तृष्णाले खेतमाथि जाई मात्र लाग्दैन, खेतका एक एक उचाइहरू, गहिराईहरू, मोटाईहरू, घुमाईहरू, जोडाईहरू, छुट्याईहरू र स्वरूपका अन्य कति शब्दातीत रहस्यहरूको सूक्ष्म र गहन अध्ययनमा पनि प्रवृत्त हुन्छ। यो मधुयामिनीको खेतावलोकन भन्दा धेरै भिन्न हुन्छ। त्यस्ताका मात्र मदमस्त र उन्मत्त हुन खेतावलोकन गरिन्थ्यो। ऊ अधीर हुन्थ्यो र छिटो भन्दा छिटो उन्मुक्ति पोख्न नै आतुर हुन्थ्यो। अहिले झैं त्यसबेला उसका आँखाहरू सूक्ष्मदर्शी यन्त्र हुन सक्ने थिएनन्, हातहरू अति संवेदनशील रोबोटका खोजी हातहरू झैं हुन सक्ने थिएनन्। अहिले खेताङ्गहरूको अभूतपूर्व निरीक्षण गर्दा उसलाई खेत के हो भन्ने अभूतपूर्व ज्ञान त हुन्छ नै, तर यसका साथसाथै उसलाई अभूतपूर्व विस्मय पनि हुन्छ। यो अभूतपूर्व विस्मयले उसलाई पश्चातापको एउटा मिठो पीड़ा पनि दिन्छ। साले, मैले उहिले नै यस्तो निरीक्षण गर्न किन जानिन, ऊ आफैलाई सोध्छ र ठगिएको अनुभूतिले हाँस्छ। यो हाँसो पनि जम्मै खेतमाथि नै पोखिन्छ। थाहै नपाएर त होइन, थाहा नपाए जस्तो गरेर। बाबुका उत्सुक प्रतीक्षाहरू दुःखदायी बन्दै जान्छन्। दीर्घ निश्वासपूर्ण गणनामा छोरालाई खेत किनिदिएको डेढ वर्ष भइसकेछ। अब बाबुका ती सबै भावहरू गोरीलाई युद्धका छापामार सैनिकहरू झैं फर्कन शुरू गर्छन्। जो छोरालाई खेत किनिदिएपछि धर्मले वा बाध्यताले आफै पराजित भएका थिए, बाबुलाई अझै विश्वास लाग्छ। लक्षण विचार गरी किनिदिएको छोराको खेत मुलायम र उब्जाउ हुनुपर्छ। छोराले खेत भोग्ने कर्तव्य कर्म गरिरहेकै छ, तब खेतमा किन कुनै बिरूवा उम्रेको छैन? किन त लक्षणको खेतमा बिरूवा उम्रने छनक समेत देखिँदैन? छोराको खेत भोकाई दोषपूर्ण त छैन? लाटाले केरा हेरिरहे नै छोराले खेतलाई हेरी मात्र त रहँदैन? किन खेत नै कुलक्षणको पर्यो? थुप्रै प्रश्नका शून्य उत्तर। बाबु गममाथि गम खाइरहन्छ। धैर्य अधैर्यको दोसाँधमा धेरै समय भौतारिएपछि अकस्मात बाबुका छापामार भावहरू भीषण चिन्ताले रोगाक्रान्त हुन्छन्। बाबुको धर्म परम्पराले भन्छ, छोराको खेतमा बिरूवा नउम्रनु छोराको मात्रै समस्या होइन, यो त कुलकै समस्या हो, वंशकै समस्या हो। के म बाबु भएर कुलनाश भएको वंश परम्परा समाप्त भएको तमासा टुलो टुलो हेरिरहौ? यो त पाप हो, महापाप, महापाप। तब म गरू के? केही समय प्रतीक्षा नै गरू? बाबु अन्तिम प्रश्न सोधेझै गरी समुचित उत्तर प्रत्याशामा निरुत्तर बन्छ। यो महान प्रतीक्षामा केही आशा हुन्छ, भर भने ठ्याम्मै हुँदैन। यसैबीच बाबु छोराको दिनचर्याको सूक्ष्म निरीक्षण गरी रहर गर्छ, जुन आवश्यक थिएन। यो अतालिएको रहरको नतिजा त्यही हुन्छ जुन पहिले पहिले रहर नगर्दा देखिन्थ्यो, र पटक पटक त्यसलाई सच्याउन भुक्तभोगी उपदेशहरू दिइन्थ्यो। हरेक दृष्टिले हेर्दा छोरो पहिले झैं खेत भोगमा मस्त भइरहेको देख्दा बाबुलाई उपदेश दिइरहने खाँचो पर्दैन। सुँगुर, बाबु आफ्नो निराशाको खाँचो पूरा गर्छ। एक्लै एक्लै र बिना सन्दर्भ त्यसै त्यसै बरबराएर अझै पनि ऊ केही समय प्रतीक्षारत रहने सदिच्छा राख्छ, तर त्यो सदिच्छा पूरा पूरा आत्माहीन भइदिन्छ। वंशबीजन समाप्तिको पीड़ा भोग्न अभिशप्त म मेरो खानदानको अन्तिम बाबु पुर्याएछु, बाबु घायल भन्दै सोच्छ। जीवनका सबै असफल प्रतीक्षाहरू सफल हुन्छन्, सबै सफल प्रतीक्षाहरू असफल हुन्छन्। अब बाबुको पारा छोड्छ। यहाँ आइज सुँगुर, बाबु कड्किन्छ। छोरो पनि पहिले पहिले झैं लुरे हुन इन्कार गर्छ। परिणाममा घरेलु महाभारत शुरू हुन्छ। यहाँ मर्न आइज भनेको सुँगुर, कुरा सुन्दैनस्? बाबु पर्व शुरू हुन्छ। किन कान खाने गरी मुख छोड्ने भनेको बेफाकमा छोरो पर्व पनि शुरू हुन्छ। मैले त तेरो कान खाएँ, तैले मेरो के खाइस्? बाबु पूर्व आक्रामक हुन्छ। के खाएँ? छोरो पर्व सुरक्षात्मक रहन्छ। सबथोक खाई सबथोक, बाबु पर्वको आक्रमण निर्घात तेज हुन्छ। फुस्रा आँखा पल्टाई गए पो सबथोक खाने, गएकै छैनन् के खाने? छोरो पर्व पहिलो प्रत्याक्रमण थाल्छ। यो अप्रत्याशित प्रत्याक्रमणले बाबु घायल हुन्छ नराम्रोसँग। घिचलास घिचलास, म मरेपछि मेरो जम्मै काटु घिचलास। पहिले खेतमा एउटा बिरुवा त उमार, तेरै बिउ टुसाएको हेरी स्वर्ग जाने आश गरेको। बाबु पर्व आक्रमणलाई यथावत कायम गर्न खोज्दा खोज्दै पनि घाउले रन्थनिएर सुस्त हुन्छ। छोरो पर्वको नायक छोरो बुझ्छ, बाबुको पूर्ण तेजोवध भइसक्यो। अब एक अमोघ अस्त्र प्रहार गरेर बाबुलाई सरसैयामा सुताउन मात्र बाँकी छ। किन स्वर्ग जाने नचाहिँदो आशा गरिरहने? नर्कमै गए पनि हुन्छ, सबै मान्छे स्वर्ग गए नर्क को जाने? दोस्रो प्रत्याक्रमणलाई अन्तिम मानेर छोरो पर्व अमोघ अस्त्र प्रहार गर्छ। यो अस्त्रले हृदय नै चिरिन्छ बाबुको, तर छोरो पर्वको अनुमान अनुसार बाबु पर्व सरसैयामा लम्पसार पर्दैन। मुखमुखै लाग्छस्, मुख छोड्छस् सुँगुर, फेरि आक्रमण गर्न बाबु पर्व उत्तेजित हुन्छ। उमेरमा सबै सुँगुर हुन्छन्। छोरो पर्व एक साधारण तर निर्णायक र प्रभावशाली आक्रमण गर्छ। घायल बाबुका उत्तेजनाहरू छिन्न भिन्न हुन्छन्।
आफ्नो अभागी पुरपुरो समातेर थचक्क बस्दै बाबु पूर्ण पराजय भोग्न विवश हुन्छ। छोरो पर्वको युद्ध विजेता नायक छोरो बाबुलाई बिजोक अवस्थामा छोडेर हिँड्छ। घाँटी निमोटेर जाए किन घायल पारेर जान्छस्? बाबु पर्वको पराजित बाबु पुरपुरोबाट हात ओह्रालेर छाती पिड्दै कराउँछ। युद्ध विजेता छोरो पराजित क्रन्दन सुन्न इन्कार गरिदिन्छ। बाबु छोराको रिक्ततामा घुवाक्कर हुन्छ। यो महाभारत अढाई हप्तामा टुङ्गिँदैन। दिन नबिराइकन रात नबिराइकन पनि लडिन्न। अघोषित युद्ध विरामका लामा लामा फड्का मारेर यो युद्ध बल्झिरहन्छ। दाजुभाइहरू बिनाको यो महाभारत युद्धका दुई खास विशेषता हुन्छन्। पहिलो खास विशेषतामा पहिलो मुख छोड्ने बाबु सधैं र हार्ने पनि बाबु नै हुन्छ सधैं। दोस्रो खास विशेषतामा छोरो कहिले पनि आक्रामक विजेता हुँदैन, जहिले पनि प्रत्याक्रामक विजेता हुन्छ। हामी महान यही महान युद्ध धर्मका कारण ऊ बाबु प्रति कुनै अन्याय ग्रन्थीले पीड़ित हुँदैन। दुई खास विशेषतामा दुई खास उदाहरण लिऊ। उदाहरण नम्बर एक, एक कुजात सुंगुर छोरो बन्न सक्दैनस्? छोरो कसरी छोरो बन्ने? यी छोरो पारी घरीको केटालाई हेर, छोरो त्यस्तो हुन्छ। खेत किनिदिएको वर्ष दिन पुगेको छैन, जुम्ल्या बिउ उमारिसक्यो। जुम्ल्या उमारोस् कि तिम्ल्या, मलाई केही घाटा लागेको छैन, छोरो उत्तर दिन्छ। हेर बुद्धि, न इख न बिख, मर्ने बेलामा सन्तोषले मर्न नदिने भयो। सन्तोषले कहिले बाँचेको भए पो सन्तोषले मर्ने भन्ने कुरो हुन्छ। अज्ञानी राहु, बाबु नै अन्धो धृतराष्ट्र भएपछि छोरालाई के देउस्? उदाहरण नम्बर दुई, अबदेखि सुँगुर पनि भन्दिनँ तँलाई, बुझिस कुरो? अँ बुझे, किन नमिल्ने कुरो भन्नु? भन्दै भन्दिनँ म, असल बाबुहरूले भन्दैनन् पनि, छोरो उत्तर दिन्छ। सुँगुरले भोग्ने काम मात्र गर्दैन, वंशवृद्धि गरी वंश रक्षा पनि गर्छ। तँलाई सुँगुर भन्नु सुँगुरलाई होच्याउनु हो, कुरो बुझिस? बाबु सोध्छ, किन नबुझ्ने? पहिले पहिलेका अन्धाहरूले हात्ती छाम्ने गर्थे, आजभोलिका अन्धाहरूले सुँगुर छाम्न थालेछन्, कुरो यही होइन? छोरो उत्तर दिन्छ, यसै हुन्न त्यसै हुन्न, जोगी भएर जान्छु म। कसैले भिक्षा दिनन् भने घर फर्के हुन्छ, फर्कन्न म, माया मारेर जान्छु। अति उत्तम विचार, छोरो उत्तर दिन्छ। छोराका पक्षबाट एकतर्फी जितको युद्ध र बाबुका पक्षबाट एकतर्फी हारको युद्धमा कुनै दुईतर्फी समझदारीको विकास हुँदैन। जहिले पनि ऐजन ऐजन पाराको युद्ध गणित, ऐजन ऐजन पाराको युद्ध परिणाम। लामो समयसम्म यो अन्त्यहीनताको कतै कुनै अन्त्य देखिँदैन, तर एक दिन ऐजन ऐजन पाराको युद्ध गणितमा ऐजन ऐजन पाराको युद्ध परिणाम भिन्न देखा पर्छ। भिन्न भनेको उल्टै हो। बाबु भन्छ, यस्ता कुपुत्रलाई के भन्नु? केही नभने हुन्छ। मलजल हाली हुर्काए बढाए सबै खेर गयो, पछि त माने हुन्छ। मान्दैछु मान्दैछु, नामर्द कुपुत्रले सद्गति नदिने भएपछि पछि त नमानेर सुख हुन्छ? छोरो भएपछि सद्गति भएन? ऊ प्रश्न गर्छ। छोरो मात्र भएर बाबुले सद्गति पाउन्न, छोरो मर्द पनि हुनुपर्छ, नामर्द जैरे। बाबु उत्तर दिन्छ, आफै होला नि नामर्द। साफ जङ्गचलाईमा छोराको महान प्रत्याक्रमण शुरू हुन्छ। सम्भवतः ऊ युद्धका सबै नैतिकताहरू भुल्छ, तर उसको योद्धा बाबु बुढो भए पनि कुनै भीष्म वा द्रोण भन्दा कम पराक्रमी हुँदैन। छोराको घातक प्रत्याक्रमणको जवाफमा बाबु घाँटीको एउटा नसालाई धाराको पाइप बराबर फुलाइदिन्छ। म नामर्द भएको भए त यहाँ हुन्थिस्? बस, छोरो धाराशयी हुन्छ यो अभूतपूर्व बाणले। छोराका सम्पूर्ण प्रत्याक्रमणहरूले हावा खाइदिन्छन्, अहिलेसम्मका सम्पूर्ण जीतहरूले पनि हावा खाइदिन्छन्। महाचक्रव्यूहभित्र छोरो निहत्ता र लाचार हुन्छ। आफ्नो निहत्ता छोरामाथि बाबु कुनै शक्ति प्रहार गर्न रुचाउँदैन। हारमा जीतको पारा देखाएर छोरो हिँडेपछि बाबु जीतमा हारको पारा देखाई पुरपुरो ठोक्छ। पुरपुरोको भारले थचक्क बस्छ। छोरो खेतमा भुल्न पुग्छ, तर बाबुलाई भुल्न सक्दैन। ऊ बाबुको जीतलाई आफ्नो हार होइन भनी सोच्न सक्दैन। यो धाराशयी हृदय व्यथाले गर्दा ऊ खेतमा राम्ररी भुल्न सक्दैन। भुल्ने प्रयासमा भोग्ने प्रयासहरू मरिदिन्छन्। अब यो सोच्न विवश हुन्छ, यो असमाप्त घरेलु महाभारत नैतिक रूपले बेठिक छ। ऊ कुरुक्षेत्रको गलत मोडमा उभिएको छ। ऊ घिउ छोरो भई सोच्छ, बाबुले छोराको खेतमा उब्जनीको चाहना गर्नु स्वाभाविक छ, यो प्रत्येक बाबुको प्रतीक्षा धर्म हो। अविच्छिन्न वंश परम्पराको चाहनामा त घरको आत्मा निवास गर्छ, घरको आत्मा नरहे कसरी बाँच्ने समाज देश अनि विश्व? यसपछिका दिनहरूमा घरेलु महाभारत त्यति जम्दैन जति युद्धप्रेमीहरू आशा गर्न सक्छन्। वंशनाशको भयले आत्तिएको बाबु एकतर्फी बाण हानिरहन्छ, तर छोरो भने कुनै प्रतिबाण हान्दैन। साह्रै भएर आक्कल झुकल प्रतिबाण हानिहाले पनि तिनका तीक्ष्णताहरू गायब हुन्छन्। एकनाश बाण प्रहार गर्दा गर्दै बाबु अक्सर थकित हुन्छ, तर निराशाको गर्तबाट आशाका बाण प्रहार गर्न भने छोड्दैन। यो अतिरिक्ततामा परिणत युद्ध स्थितिमा बाबु छोराका आकस्मिक प्रत्याक्रमणहरू पर्खिरहन्छ, तर पर्खाईका सम्पूर्ण उपयोगिताहरू समाप्त हुँदै जान्छन्। अब बाबुको दशा बिग्रन्छ। असमाप्त महाभारतको समाप्त प्राय यो मोडमा बाबु बाण प्रहार गर्दा गर्दै बाण प्रहार गर्दैछु भन्ने चेतना नै हराउन थाल्छ। छोरालाई निरीह बाबुमाथि राम्रै दया लाग्छ, दया कसरी देखाउने समस्या लाग्छ। प्रत्याक्रमण विमुख हुने छोराको निर्णय पक्का पक्की हुन्छ। ऊ फसल काट्ने वंशानुगत चाहनाको पछि लाग्छ। फसल एक सपना हो, ऊ बुझ्छ। सपना कसरी साकार हुन्छ ऊ राम्ररी बुझ्दैन। सायद राति सुतेर नदेखिने सपनाहरू जीवनका लक्ष्य हुन्छन्। लक्ष्यहरू एकैपल्ट बुझिँदैनन्, तर लक्ष्यहरूले बुझ्ने निम्तो दिइरहन्छन्। मान्छेले निम्तो मान्न जानुपर्छ। बस, ऊ खुब सोच्छ, यसरी इमान्दार भई सोचेपछि सोचाइले कुनै सार्थक उचाइ टेक्छ नै। अब ऊभित्र वंश परम्पराको त्यो सोझो रूपरेखा तयार हुन्छ जुन उसले बिर्सिराखेको थियो। उसलाई परम्पराले भन्छ, मन वचन र कर्मले फल सिद्धि गर,
जीवनमा कहिले गम्भीर भएर सिक्न नचाहेको परम्पराको ध्वनि ऊ छातीभित्र कतै आत्मामा नभए हृदयमा अनुभूत गर्छ। ऊ छक्कै पर्छ। पछि उसलाई लाग्छ मान्छेलाई मान्छेको परम्परा उत्तराधिकारमा प्राप्त हुन्छ। यो कतै नपढे पनि त्यत्तिकै जानिने मानवीय गुण हो। यो विशेष गुण पत्तो लागेपछि ऊ मान्छेको प्रारब्धबारे चिन्तनशील हुन्छ। जति मान्दिन भने पनि मान्छेको भाग्य घोडासित हुँदैन, तर मान्छे भनेको मान्छेको भाग्य मात्र होइन, मान्छेको कर्म पनि हो। अब खेतमा बिउ छरेर, रोपाई गरेर, बिरुवा उमारेर, फसल काटेर, कुन्यु लाएर, किनबेच गरेर अर्को जन्ममा खर्च गर्ने पुण्य कमाई जोड़ी राख्नुपर्छ। हे इष्टदेव, मलाई सहयोग गर। ऊ जीवनमा पहिलोपल्ट इमान्दार भएर इष्टदेवलाई स्मरण गर्छ। उसलाई अवर्णनीय शक्ति, प्रेरणा र विश्वास प्राप्त भइने लाग्छ। यो नवीन आत्मानुभूतिको सहयोगमा ऊ चाँडोभन्दा चाँडो खेतमा बिउ छर्न उत्सुक हुन्छ। तर उत्सुकताले मात्र बिउ छर्नु दुर्घटनापूर्ण हुन्छ। कसैले नभने पनि उसलाई थाहा हुन्छ खेतमा बिउ छर्ने हतार कहिले गर्नुहुँदैन। बिउ छर्ने हतार भोग्ने हतार भयो भने मान्छे पशु हुन्छ। भोग गर्दा शरीरले भोगे पनि बिउ छर्दा शरीरले मात्र छर्न हुँदैन। रोपाई विशुद्ध बौद्धिक क्रिया हो। रोपाई गर्दा हतार हतार असमयहरू चयन गरियो भने छरेको बिउ नउम्रन सक्छ, उम्रे पनि निरोगी र दीर्घायु नहुन सक्छ। यसैले बुद्धिमान मान्छे उही हो जो बिउ छर्ने उपयुक्त रोपाईको ऋतुकाल चयन गर्न सक्छ। ऊ बुद्धिमान हुने निर्णय गर्छ। यो महान निर्णयका विरोधमा उसका भोगका घोडाहरू हिँडिन आउँछन्, तर उति घोडाहरू खेतै खेत जथाभावी नकुदाइकन लगाम कसिरहन्छ। सम्पुष्टिको अभिप्रायले ऊ जानी जाने बिउहरू संग्रह गरिराख्छ। यसो गर्दा उसले आफ्नै शरीर र मनसित भयानक युद्ध लड्नुपर्छ। उसलाई सहज ज्ञान हुन्छ यो युद्ध सजिलो युद्ध होइन, कम्तीमा पनि बाबुसितको दीर्घ युद्ध छै। आफैसितको युद्ध दुनियाँको सबभन्दा गाह्रो युद्ध हुन्छ। यो युद्धमा सर्वत्र हारका सम्भावनाहरू मात्रै हुन्छन्। यसैले ऊ युद्धपूर्व दृढ प्रतिज्ञा हुन्छ। साले, म बिउ संग्रह गर्छु गर्छु। जसले जे भने पनि कात्तिके कुकुर रोपाई र संयमको ढिकुर रोपाईमा फरक हुन्छ हुन्छ। यही भावमत्तामा बिउ संग्रह गर्ने उसको महत्वाकांक्षी योजना थालिन्छ। ऊ यसलाई योजना सम्झदैन, यज्ञ सम्झन्छ। ऊ यौवनका कष्टप्रद उन्मादहरूसित हार नखाइकन जुधिरहन्छ। ऊ उन्मादलाई सके उपेक्षा गर्छ, नसके बेसरी तिरस्कार गर्छ। आत्मजय र वीरताको यो महान उपलब्धिपछि अब ऊ रोपाई कर्म अथवा खेतमा बिउ छर्ने सबभन्दा उपयुक्त समय कुन होला भनी चिन्तन गर्छ। यो ऋतुकालको प्रतीक्षा हुन्छ। यो प्रतीक्षा जतिखेर पनि समाप्त पार्न सकिन्छ, तर म यस्तो समाप्ति चाहन्न। उसको चिन्तन एक दृढताको दुर्गमा परिणत हुन्छ। दुर्गमा प्रश्नको उही ढोका खुल्छ। सबभन्दा उपयुक्त समय कुन होला? ऊ यो ढोका बन्द गर्न सक्दैन। ऊ यसको चर्चा लम्पसार धर्माखेतसित गर्न सक्दैन। उसको एउटा मनले भन्छ, अनुभवी बाबुसित सल्लाह गर। दोस्रो मनले भन्छ, मित्रहरूसित सल्लाह गर। तेस्रो मनले भन्छ, प्रारब्धका व्याख्याताहरूले मात्र समुचित सल्लाह दिन सक्छन्। ज्योतिषीसित सल्लाह गर। चौथो, पाँचौं, छैठौं, सातौं, आठौं, नौं, दशौं र त्यसपछिका मनहरूले केही भन्दैनन्। खास कुनै दुविधामा नअल्मलिकन ऊ तेस्रो मनको कुरो सुन्छ। ऊ नाम चलेको ज्योतिषी कहाँ पुग्छ। ओहो बाबु, कहाँबाट आज बाटो बिराएर? बाटो बिराउन नपरोस् भनेर बुझ्न आएको। आ आफ्नो भाग्य, आ आफ्नो कर्म। तैपनि ऊ आकर्षक परिणामको शुल्क प्रस्तुत गर्छ। ज्योतिषीका आँखामा आँखा खुल्छन्। हात हेरौँ त, कुन चाहिँ? दाहिने। ऊ हेराइदिन्छ। हात हेरौँ त, कुन चाहिँ? देव्रे। ऊ हेराइदिन्छ। निधार हेरौँ त, उसले कुन चाहिँ भनी सोधिराख्नु पर्दैन। आँखी भाउ उचाली उचाली ऊ निधार देखाइदिन्छ। ज्योतिषी खुट्टा हेरौँ त भन्दैन। उसले भनेको भए ऊ खुट्टा पनि देखाइदिन सक्थ्यो। जन्मपत्री चिन्ह ल्याउनु भएको छ? ल्याएको छु। हेरौँ त। ज्योतिषी गहिरिएर उसको जन्मपत्री हेर्छ। उसको त्यो हेराइलाई ऊ गहिरिएर हेर्छ। हेर्दा हेर्दै ऊ ज्योतिषीका आँखाहरू अचम्मैसित साँगुरिएपछि फैलिँदै गएको देख्छ। के भयो ज्योतिषी बा? उसलाई सुन्ने हतार हुन्छ। उत्तम, अति उत्तम। ज्योतिषीलाई भन्ने हतार हुन्छ। के कुरा उत्तम पाउनुभयो? खेत खासाको उत्तम परेछ। बाबुको भाग्य बलियो रहेछ। साँच्चै हो र? शङ्कै नगरे हुन्छ। देवता र ज्योतिषी कहिले पनि झुटो कुरा गर्दैनन्। ऊ ढुक्क हुन्छ र खास अभिप्रायको कुरो सोध्न ऊ आफूलाई तयार पार्छ। ज्योतिषी बा, के बाबु, खेतमा बिउ उम्रला? त ल बाबु, बिउ छरेर नउम्रने खेतलाई म किन उत्तम मान्थे? ऊ ढुक्कमाथि झन्ढुक्क हुन्छ। ज्योतिषी बा, के बाबु, कुन ऋतुमा बिउ छर्नु राम्रो होला? त्यो त आफै निदो गर्ने कुरो हो। खेत उत्तम छ भने जुन ऋतुमा बिउ छरे पनि नउम्रेला भन्नु पर्दैन। बाँकी के भने? के ज्योतिषी बा? बाँकी के भने? बिउ शुद्ध, असल, पोटिलो, रोग नलागेको हुनुपर्छ। बेर्ना राम्रो भए बोट बिरुवा राम्रो हुने हो। बिउ राम्रो भए बेर्ना राम्रो हुने हो। बिउ राम्रै गरी साँची राखेको छु ज्योतिषी बा। त्यसो भए भइहाल्यो, आजभोलि नै बिउ छरे हुन्छ। ईश्वरले मलिलो, खुखुलो, चिस्यान भएको, दोमट परेको, फुकेको, जीवांश भएको र पारिलो खेत भाग्यमा लेखिदिएकै छन्। बरू बिउ उम्रेपछि मल जल दिने, रोगव्याधिबाट बचाउने, ढुसी लाग्न नदिने, तुसारोपन नदिने काम गर्नुपर्छ। बिउ उम्रन थालेपछि खेतको पनि राम्रो हेरविचार गर्नुपर्छ। कुरा बुझ्नुभयो त बाबु? बुझेँ ज्योतिषी बा। लौ त बाबु, ईश्वरका लीलामा कुनै अड्को पड्को देखा परे आउनुहोस्, म छँदैछु। हुन्छ ज्योतिषी बा। ज्योतिषीबाट सुनिश्चित र समुज्जवल भविष्यको प्रमाणपत्र पाएपछि खेताभिमुख हुन्छ। बाटामा नपरे पनि हुने एउटा भट्टी पर्छ। भट्टीमा देखा नपरे पनि हुने मित्रहरू देखा पर्छन्। खेत बाँझै राख्ने विचार छ कि क्या हो? कसैले नसोधे पनि हुने एउटा प्रश्न सोधिदिन्छ। ऊ नपिए पनि हुने एक ट्वाक पिएर सुरो भइ नदिए पनि हुने एउटा जवाफ फर्काइदिन्छ। म नामर्द होइन।
भट्टीमा नघन्के पनि हुने एउटा अट्टहास घन्किन्छ। ऊ नमगाए पनि हुने, एक ट्वाक मगाएर नपिए पनि हुने, आधा ट्वाक पिइ उठ्छ। कहाँ जान लागिस्? कसैले फेरि नगरे पनि हुने एउटा प्रश्न पक्कै गर्छ। मर्दा हुन होला, अरू कसैले नदिए पनि हुने एउटा उत्तर भक्कै दिन्छ। ऊ माने पनि हुने एउटा चोट मान्दैन, सट्टामा नहाँसे पनि हुने एउटा हाँसो हाँसिदिन्छ। हिँड्ने बेला नतिरे पनि हुने सबैको हिसाब तिरिदिन्छ। साढे एक ट्वाक पिएको स्फूर्तिमा ऊ घर आइपुग्छ। साँस पर्छ, ऊ रसमानी मानी मजाले भोजन गर्छ। रात पर्छ, ऊ पूजा कोठामा गई इष्ट देव देवीहरूका अघिल्तिर ठिङ्ग उभिन्छ। इष्ट देव देवीहरूको पूजा अर्चना कसरी विधि पुर्याएर गर्ने ऊ यो जान्दैन र जान्ने बाबुसित सोध्ने मन गर्दैन। अरू केही नजाने पनि उसले इष्ट देव देवीहरूका चरण कमलमा टाउको ठोक्न र हात जोड्न जानेकै हुन्छ। ऊ सम्पूर्ण भावपूर्वक यही गर्छ। हे इष्ट देव देवीहरू, मेरो खेतमा राम्ररी बिउ उम्रोस्, राम्रो खेती होस्, राम्रो फसल होस्, राम्रो आमदानी होस्। ऊ प्रार्थना गर्दा गर्दै वर माग्दा माग्दै भावोत्तेजनाले तुरुक्क रुन्छ। आँसु पुस्ता उसलाई परम सन्तोष हुन्छ। ठिक यही बेला उसलाई जीवनमा पहिलोपल्ट पवित्र प्रार्थनाको शक्ति अनुभव हुन्छ। अब शुभ कार्यमा किन ढिला सुस्ती? ऊ मिठासको प्रशान्ति र प्रशान्तिको मिठास बोकेर पूजा कोठाबाट बाहिर निस्कन्छ। रात पछि रात रोपाईको ऋतुकाल प्रारम्भ हुन्छ। ऊ कुनै असजिला संकोचका औपचारिकताहरूमा नअल्मल्लिकन ठूलो बहादुरी देखाएर संग्रह गरिराखिएको सम्पुष्ट बिउ रोपण कर्ममा लीन हुन्छ। ऊ उद्देश्यले प्रेरित भएर आधा रातसम्म खेत जोति रहन्छ। यो रोपाई कर्म एक रातमा समाप्त हुँदैन, कैयौं रातसम्म असमाप्त भइरहन्छ। ऊ मन वचन र कर्मले तीन होइन एक भइरहन्छ। रोपाईका चरम सुखहरू थकाईयुक्त हुन्छन्। यी थकाईहरूमा नथाकिकन सोच्दा उसलाई पक्का पक्की आभास हुन्छ। भाग्यका प्रत्येक भोगहरूमा खास केही लगानी नगरिकन उसले धनकुबेर हुने मौका पाएको छ। उसले इष्टदेव देवीहरूसित आभार प्रकट गर्नै पर्छ। इष्टदेव देवीले पक्ष नलिने भए पूर्पुरमा गतिलो कुरो लेखिने थिएन। हे इष्टदेव देवीहरू, खेत धनका लागि म आभार प्रकट गर्छु, भोग धनका लागि म आभार प्रकट गर्छु, खेतमा उम्रने धनहरूका लागि पनि म आभार प्रकट गर्छु। ऊ अविश्रान्तितिर आभार प्रकट गरिरहन्छ। विश्रान्तिका समाप्तिहरूपछि ऊ पटक पटक रोपाई कर्ममा फर्किरहन्छ। धारावाहिक जोताईका परिश्रमहरूमा शिथिलता आएपछि रोपाईको ऋतुकाल समाप्त हुन्छ। समाप्ति आफैमा एक आरम्भ हुन्छ। यो आरम्भमा रोपाई कर्मको सुख स्मरण गर्दै ऊ ठिक प्रकारले रोपाई भयो वा भएन भन्ने आत्मचिन्तन गर्छ। ऊ पूरा पूरा आत्मसमालोचक हुन्छ। यो समालोचनामा कुनै अप्रिय आलोचना हुन सक्दैन। उसलाई खेत राम्ररी जोतेको र खेतमा राम्ररी बिउ छर्न सकेकोमा अपार सन्तोष हुन्छ। यो सन्तोषमा उसलाई परम आनन्दको अनुभूति पनि हुन्छ। परमानन्द खेत जोत्नुमा छ, परमानन्द बिउ छर्नुमा छ, परमानन्द बिउ उम्रने आशामा छ, बिउ उम्रने प्रतीक्षामा छ। परमानन्द खेत जोत्नुमा छ, परमानन्द बिउ छर्नुमा छ, परमानन्द बिउ उम्रने आशामा छ, बिउ उम्रने प्रतीक्षामा छ। यो महान सत्यलाई देखि देखि नदेखेर किन मानिसहरू फुस्रे जोगी भएर चिबरे भिक्षु भएर परमानन्दको खोजी गर्छन्? सत्यहरूको सत्य नाङ्गो हुन्छ। सत्यलाई नाङ्गो देखि आँखा छोपी हिँड्नेहरू धोकेबाज हुन्। यी धोकेबाजहरूले नम्बर एक आफैलाई धोका दिन्छन्, नम्बर दुई समाजलाई धोका दिन्छन्, नम्बर तीन सृष्टिलाई धोका दिन्छन्। ईश्वरको सृष्टि चक्रलाई धोका दिनु भनेको ईश्वरलाई नै धोका दिनु होइन र उसका अनुभूतिका ज्ञान कोषहरू सक्रिय हुन्छन्। उसलाई आभास हुन्छ मानिसहरू धोकेबाजहरूको विरोध नगरेर पूजा गर्दैछन्। यो धोकाबाट मानिसहरूले आफै मुक्ति खोज्न जान्नुपर्छ। ठगी मूर्खता र कमजोरीका प्रत्येक दलदलबाट ईश्वरले कठालो समातेर उद्धार गरिदियोस् यो आवश्यक छैन। ऊ असत्य परमानन्दवादीहरू र तिनका अज्ञानी पूजकहरूका प्रतिपक्षमा राम्रै उभिन्छ, तर धेरै बेर उभिरहने फुर्सद पाउँदैन। ऊ खेतमा व्यस्त मान्छे खेतमै फर्कन्छ। अब ऊ समयको आवश्यकता बमोजिम आफ्ना सबै अहंकार, इच्छा, आकांक्षा, महत्वाकांक्षा र अस्तित्वले एउटै मात्र काम, खेतमा बिउ उम्रने शुभ मुहूर्तको प्रतीक्षा गर्न थाल्छ। यो प्रतीक्षा लामो हुन्छ, तर यो लम्बाईमा ऊ एक सरसता र निरसताले उद्विग्न हुँदैन। ऊ प्रत्येक दिन प्रतीक्षामा मिठास र सनसनीका नयाँ नयाँ आवृत्तिहरू खोज्दै फेला पार्दै र भोग्दै जान्छ। परमानन्दको दोस्रो आरम्भ लम्बिँदै जाँदा उसलाई आफ्नो भविष्यका सुनौला पानाहरू थपिँदै गएको अनुभूति पनि हुन्छ। ती सुनौला पानाहरू असुरक्षित भविष्यका हुँदैनन्, यसैले ऊ पढ्ने हतार गर्दैन। बिउ उम्राउने उत्ताउलो र निर्दयी प्रतीक्षामा ऊ खेतलाई उपेक्षा गर्दैन। सपनाहरू देख्दै विपनामा ऊ खेतको सक्तो हेरविचार गर्छ। ज्योतिषीले पनि राम्रो हेरविचार गर्नु भनेको थियो। ऊ सम्झन्छ, सक्तो हेरविचार गर्दा गर्दै ऊ राम्रो हेरविचार गर्न प्रयत्नशील हुन्छ। यो प्रयत्नमा ऊ केही केही भावुक पनि भइदिन्छ। आखिर यो मेरो खेत मेरा बोट बिरुवाकी जन्मदात्री भूमाता हुँदैछ भने मैले यसलाई भोग गर्न मात्र आफ्नो सम्झनु हुँदैन। भावावेगमा ऊ सम्झन्छ, यो सम्झाइमा उसलाई आफ्नो खेत झन बढी र झन्झन बढी आफ्नो लाग्दै जान्छ। मान्छेले आफ्नो वस्तुको भोग गर्न जान्नुपर्छ, आफ्नो वस्तुको कदर गर्न जान्नुपर्छ। जीवन यसैको सन्तुलन हो। अपेक्षा नगरिकनै पनि एउटा भाम सत्य समुद्घाटित हुन्छ। ऊ प्राप्तिले चमत्कृत नै हुन्छ। यसैबीच बेसरी थाकेर पनि नथाकेको बाबु कम्तीमा पनि दिनको एकपल्ट झम्टा मार्न छोड्दैन। प्रत्येक दिन प्रत्येक पल्ट झम्टा भूत्य साबित हुन्छ। बाबुको यो दयनीय
हनाई देखी उसलाई भन्न मन लाग्छ ढुक्क भई परत्र सपारी राखे हुन्छ बा वंश रक्षाका लागि मेरा तर्फबाट गर्नुपर्ने कृत्य मैले गरिसकेको छु म छोरो हुँ भने छोराको कृत्य पनि म जान्दछु वंशको चिन्ता पनि म मान्दछु किन परत्रका लागि लगानी गर्नुपर्ने अनमोल समय वरत्रमै खेर फालिरहने एक महिना दुई महिना तीन महिना चार महिना पाँच महिना छ महिना सात महिना आठ महिना नौ महिना प्रतीक्षाको समय पुग्छ खेतमा कुनै बिउ उम्रदैन खेतमा बिउ उम्रने संकेतसम्म पनि देखिँदैन नभोगेर मात्र हेरविचार गरेर स्वतन्त्र विश्रान्तिमा छोडिएको खेत पहिले भन्दा चमकदार देखिन्छ तर त्यसका मुलायम सतहहरूमा कुनै परिवर्तन देखिँदैन प्रतीक्षाका आरम्भिक महिनाहरूमा खेतका सतहहरू नउठिदिँदा ऊ सशंकित भएकै थियो तर ऊ आफ्नो भाग्य र पुरूषार्थमा सशंकित हुन चाहँदैन थियो अहिले हात लागेको शून्य परिणामले ऊ उदास हुन्छ तर निराश हुँदैन सायद कुनै प्राविधिक गडबडी भएको हुन सक्छ जसलाई सच्याउनु आवश्यक छ ऊ सोच्छ यो अपराजित सोचाइको परिणति ऊ अर्को ऋतुकालको प्रतीक्षा गर्न थाल्छ यसैबीच बाबुका तर्फबाट युद्ध विराम हुन्छ ए छोरा यहाँ आइज किन अब जे हुनुभयो बाउ छोरा लडेर मात्र भएन छोरो चुप लाग्छ अब एउटा काम गर्नु पर्यो के काम अर्को खेत किन्नु पर्यो हेर्न जाउँ हुँदैन किन नहुने म आजै अर्को खेत हेर्न जान्छु हुँदैन भनेपछि पनि किन नहुने हुन्छ अर्को खेत किन्नै पर्छ अर्को उपाय छैन खाली आत्तिरहने कस्तो खाइन पाएको बुढो रहेछ छोरो भन्छ तेरीमा असति नामर्द बस युद्ध विरामले हावा खान्छ ऊ फन्केर खेतमा पुग्छ दोस्रोपल्ट रोपाईको ऋतुकाल प्रारम्भ गर्छ ऊ अधैर्य हुन्छ त्यसैले उसको यो रोपाई कर्ममा न अपेक्षित शान्ति हुन्छ न आनन्द हुन्छ जहिले पनि रोपाईको शुरूआत आक्रोशपूर्ण हतारमा हुन्छ र अन्त्य हताशामा हुन्छ विश्रान्ति कालावधिभरि ऊ पूर्ण रूपले अवसादग्रस्त हुन्छ यो रोपाईमा उसलाई एक चिम्टी सन्तोष पनि प्राप्त हुँदैन ऊ साह्रै नै दिग्दार हुन्छ साले बुढो अत्याएर सब चौपट पार्यो ऊ बेसरी जङ्गिन्छ अब रोपाई कर्म गर्न उसलाई झ्याउ लाग्न थाल्छ यो झ्याउको सिलसिलालाई ऊ तुरन्त टुङ्गाइदिन्छ यसपछि ऊ केही दिन विरक्ति र आफैलाई बिर्सिरहन्छ तर सायद स्वस्मृतिमा पनि उसलाई स्वस्मृति हुन थाल्छ ऊ बुझ्न सक्दैन यो उसको रोग हो कि आशा हो तर पनि ऊ मन नपराइकन बिउ उम्रने समयको प्रतीक्षा भन्ने गर्न थाल्छ झ्याउ नै झ्याउ लागे पनि रोपाई त भएकै छ ऊ आफूमा फर्केपछि आफूलाई सम्झाइ बस्छ यही सम्झाइमा दिन बित्छ रात बित्छ महिनाहरू बित्छन् खेतमा कुनै बिउ अङ्कुराउने टुसाउने पिपिराउने कोपिलाउने लक्षण देखिँदैन ऊ पर्खी बस्छ समय पुग्छ खेतमा केही उम्रदैन थुक्क साले बाउ नै झुर मंगले भइदिएपछि जम्मै दोष बाबुमाथि थुपारेर सायद ऊ आफैबाट बच्न खोज्छ तर ऊ आफूबाट बच्न सक्दैन लुकाई र आत्मविस्मरणको यो सुतुर्मुर्गीय प्रयासमा तेस्रो दिन नाङ्गिएर चौथो दिनदेखि ऊ आत्मग्लानीको शिकार हुन थाल्छ अब ऊ उदास मात्र होइन पूरै निराश पनि हुन्छ अहोरात्रको यो पीड़ा असहनीय भएपछि ऊ एकपल्ट निर्विकल्प भगवान सम्झन्छ तर त्यसलाई विश्वास गर्न नसकेर सविकल्प भट्टीमा प्रवेश गर्न पुग्छ भट्टीमा प्रवेश गर्न केही गाह्रो हुन्छ मात्तिन केही गाह्रो हुँदैन ऊ दुई तीन थरीका लोकल र अलोकल रक्सीका ककटेलमा परेर मजाले मात्छ मात्दा ऊ राँगो कुखुरो र भँगेराको मुलेको मासु र तारेका अस्थिपञ्जरहरूलाई हे हे दृष्टिले हेरिरहन्छ रक्सी पिउँदा ऊ पेटको गणना गर्दैन ऊ मात्तिन डराउँदैन साले जिन्दगी केही अर्थ छैन साले मिनिङलेस एभ्री मिनिङ इज मिनिङलेस साले एभ्री सेन्स इज सेन्सलेस साले के भयो त्यस्तो बट्टीवाल उत्सुक भई प्रश्न गर्छ उसको उत्सुकता सधैँ मात्तिन डराउने मान्छे मात्तिन नडराएकामा हुन्छ एभ्री म्यान इज म्यानलेस साले एभ्री ओल्ड इज ओल्डलेस साले एभ्री गड इज गडलेस साले ऊ आफ्नो सुर नछोडिकन बोलिरहन्छ के भएर यस्तो टाढाबाट बट्टीवालको उत्सुकता झन्न झिकिन्छ एभ्री बर्थ इज बर्थलेस साले एभ्री डेथ इज डेथलेस साले एभ्री फेथ इज फेथलेस साले विराम बिना उसको सालेमा आत्मा यसरी जारी रहन्छ भुक्तभोगी भक्तिवाल बुझ्छ अब यो मातको अपूर्व चट्टानमा टाउको ठोक्नु बेकार छ प्रत्येक सम्भावनामा फुट्यो भने टाउको फुट्छ चट्टान फुट्दैन यो सत्य हृदयङ्गम गरी भट्टीवाल ऊ उठ्ने प्रतीक्षामा उड्न थाल्छ ऊ मात्दा मात्दै होस हराएर घुर्न थाल्छ आधा जिउ कुर्सीमा बसेर आधा जिउ टेबुलमा घोप्टिएर मान्छे माने पुरूष आफ्नै कर्म अविश्वस्त सत्पुरूषको भविष्य विक्रेता ज्योतिषीले होइन आफ्नै ज्ञान अविश्वस्त महापुरूषदी कविराज वैद्यले होइन पक्का पक्की आधुनिक खेतीको डाक्टरले उसलाई उही पुरातन मार्काको सल्लाह दिन्छ सम्पुष्ट बिउ मुलायम खेत र सही ढंगको रोपाई ज्योतिषीको सल्लाहसित डाक्टरको अपेक्षित सल्लाह मिलेकामा फुर्सद पाए ऊ छक्कै पर्न सक्थ्यो तर बेफुर्सद उत्साहमा ऊ डाक्टरलाई आफूसित यी सबै भएको कुरा तर खेतमा बिरुवा नउम्रेको नमिठो सत्य बयान गरिदिन्छ डाक्टर फेरि सल्लाह टक्र्याउँछ यस्तो भ्रम सबैसित हुन्छ तर यस्तो कुरा सत्य सबैसित हुँदैन डाक्टर चिप्लो पाराले मुस्कुराउँछ ऊ खस्रो पाराले वाल्ल पर्छ कुरो बुझ्नु भएन डाक्टर सोध्छ शब्दहरू सबै बुझे नभनेर पनि सायद ऊ यसो भन्छ उमेरको ऋतुकाल शुरू भएपछि सबैलाई खेत जोत्ने चाहना हुन्छ राइट ठिक त्यो चाहना अनियन्त्रित हुन्छ
भन्छ राइट ठिक नियन्त्रणका लागि घर परम्परा एन्ड समाज परम्पराको आविष्कार भएको हो राइट ठिक सबैलाई आफ्नो बिउ असल छ भन्ने लाग्छ राइट ठिक यो अहंकार हो राइट सायद तर खेत जोत्दैमा खेतमा बिउ छर्दैमा बिरुवा उम्रनुपर्छ भन्ने प्राकृतिक नियम छैन राइट सायद ईश्वरीय नियम भए नोबडी नोज राइट सायद डाक्टर फेरि ताजा ज्ञानले मुस्कुराउँछ परिणाम घातक हुन्छ उसको अनुहारमा आशाको एउटै फिक्का घाम पनि हराइदिन्छ लैंगिक पुरूषार्थ विरक्त भएर ऊ रुन ठिक्क पर्छ म के गरौं त ऊ केही गर्न नसकेको पीडामा छातीभित्र अट्टेसमेटस भई रुमलिएको हावा फाल्छ ऊ पड्किने सम्भावनाबाट मुक्त हुन्छ तर निराशा र पीडाबाट मुक्त हुन सक्दैन आफ्नो डाक्टरी जीवनमा धेरैपल्ट निराशाका रोदनहरू र पीडाका क्रन्दरहरू सुनेर अनुभवी भइसकेको डाक्टर उसलाई आवश्यकताभन्दा बढी निराश र पीड़ित हुने मौका दिँदैन आफ्नो सुनिश्चित अर्थोपार्जनको सीमाभित्र मात्र रोगीहरूलाई निराश र पीड़ित हुने सहुलियत दिनुपर्छ भन्ने सुस्पष्ट र सफल व्यावसायिक धारणा भएको डाक्टर सामु ऊ कुनै नौलो रोगको नमूना हुँदैन यसर्थ डाक्टर फेरि ताजा ज्ञानको मुस्कान छर्दै उसलाई खोजेको ढाडस दिन सफल हुन्छ डन्ट वरी एकपल्ट बिउ जाँचौं सब कुरा ठिक हुन्छ यसो भन्दा डाक्टर उसको काँध थपथपाउन बिर्सँदैन बिउ जाँच्नै पर्दैन डाक्टर उसलाई परम्परागत विश्वास वा लाज लाग्छ त्यसो भए खेत जचाउनुहोस् बिउ नजचाउनेले खेत जचाउनुपर्छ डाक्टर वैकल्पिक सुझाव दिन्छ खेत पनि जाँच्नु पर्दैन डाक्टर उसलाई फेरि परम्परागत विश्वास वा लाज लाग्छ सबै रोगी तपाईँ जस्ता हुने भए हामी डाक्टरहरूको काम पृथ्वीमा होइन स्वर्गमा हुन्थ्यो के भन्छन् विथ अश्विनी कुमार्स डाक्टरको मुस्कान अट्टहासको दोसाँतसम्म पुग्छ त्यसो नभन्नुहोस् डाक्टर मलाई तपाईँको सल्लाह चाहिन्छ ऊ अतिशय व्यग्र हुन्छ सल्लाह हान्यौं त डाक्टर मानव बन्दुक ताक्छ हान्नुहोस् ऊ मानव गोली खान तयार पर्छ सल्लाह नम्बर एक पूजापाठ गर्नुहोस् हुन्छ गर्छु सल्लाह नम्बर दुई दान धर्म गर्नुहोस् हुन्छ गर्छु सल्लाह नम्बर तीन कुभक्षणहरूबाट बस्नुहोस् हुन्छ बच्छु सल्लाह नम्बर चार खेतमा मलजल हाल्न र गोडमेल गर्न नबिर्सनुहोस् हुन्छ बिर्सिन्न सल्लाह नम्बर पाँच एक मन चित्तले रोपाई गर्नुहोस् हुन्छ गर्छु ऊ एकमुष्ट सल्लाहको पारिश्रमिक चुक्ता गरेर घर फर्किन्छ फेरि पनि ज्योतिषीको सल्लाह डाक्टरको सल्लाह र आफ्नो अनुभूति ज्ञान तुल्य तुल्य भएकामा ऊ फुरुङ्गिन्छ यही फुरुङ्गिएको मनस्थितिमा ऊ घरदेखि बाहिरका तीर्थस्थलहरूमा गई गच्छी अनुसारको पूजापाठ गर्छ गच्छी अनुसारको दान धर्म गर्छ रक्सी र चुरोटको नामै लिँदैन सल्लाह नम्बर चार अनुसार ऊ खेतको जतन विशेष रूपले गर्न खोज्छ गच्छी अनुसार ऊ खेतमा सबै प्रकारका प्राङ्गारिक र रासायनिक मलको प्रयोग गर्छ के गरौं मेरो भाग्य नै फुटेको रहेछ नत्र दुनियाँलाई लाग्ने उपाय मलाई नलाग्ने थिएन ऊ अहोरात्र तकिया आँसुले भिजाइरहन्छ आफ्नै पुरूषार्थले नपत्याएको मान्छे बाँच्न ऊ अनिच्छुक हुन्छ तर इच्छा गरेर ऊ मर्न पनि सक्दैन यसैबीच एउटा आकस्मिक घटना घटित हुन्छ अर्थात उसको बाबुको मृत्यु हुन्छ ऊ यो शोक कर्ममा पनि उदासीन हुन्छ तर परम्परा बमोजिमका असोच क्रियामा भने उदासीन हुँदैन एक दिन बाबुको औपचारिक शोकको अवधि पूरा हुन्छ ऊ आफ्नै शोक मनाइरहन्छ एक दिन आफ्नै शोकको अवधि पनि पूरा हुन्छ अब ऊ अवसादग्रस्त भई टोलाइरहन थाल्छ एक दिन अवसादले पनि म्याद लाग्छ ऊ बहुलाउँदैन खालि पश्चातापूर्ण भई थुप्रै कुराहरू सोचिबस्छ सोच्दै जाँदा सोचाइका सत्यताहरूमा निराशाहरू हताशाहरू फेला पर्दै जान्छन् यो पुरूषार्थ भएन पुरूषोचित सोचाइ भएन ऊ आफूभित्रको पुरूष चिच्याहट सुन्न बाध्य हुन्छ यो बाध्यता नै उसलाई आफ्नो प्रिय जीवन लाग्छ यो बाध्यता नै उसलाई आफ्नो कुमार ऊर्जा लाग्छ परिणाममा गाँडवादी सोचाइको निर्मम हत्या हुन्छ निस्सन्देह संसार पुरूषार्थ भूमि हो जहाँ पुरूषहरू पुरूषार्थ गर्न जन्मन्छन् र पुरूषार्थ गरेर मर्छन् समय र परिस्थिति अनुसार पुरूषार्थको रूप बद्लिन सक्छ आत्मा बद्लिन सक्दैन पुरूषले आफ्नो आवश्यकता बमोजिम पुरूषार्थको रूप बदल्नुपर्छ जाबो एउटा खेतको मायाले मोहले पीडाले दुःखी भइरहनु पुरूषार्थ हुन सक्दैन मर्दानगी हुन सक्दैन ऊ सोच्छ र ठिक सोचेको अनुभूति गर्छ समाज र अन्तर्मनले बारम्बार चिमोटेपछि अब उसको वितृष्णाग्रस्त आदिम मर्दानगी भाव राम्रै जागृत हुन्छ अथवा ऊभित्रको तृष्णाको एउटा नयाँ मूल फुट्छ यो मूलले प्रवाहमान खोलाको स्वरूप धारण गर्न खास समय लिँदैन ऊ इष्टमित्रहरूको व्यावसायिक सल्लाह र सहयोग लिई खेत बजारमा प्रवेश गर्छ उसलाई शुरूमा केही संकोच लाग्छ तर लाज मान्न छोडेपछि संकोच भाग्छ आफ्नो घरेलु आवश्यकताका लागि खेत हेर्दै हिँड्नुमा के को लाज ऊ निर्लज्ज हुन जम्मा यति नै सोध्छ खेत बजारको कुनै सीमा हुँदैन खेत बजारको कुनै सुनिश्चित समय पनि हुँदैन ऊ आफ्नो दृष्टिक्षेपमा परेका एक एक खेतलाई हेर्दै जान्छ प्रत्येक खेतको मूल्य बुझ्दै जान्छ खेतका एक एक रूप एक एक गुण र एक एक लक्षण परख गर्दै जान्छ यसरी खेत बजारमा धुई धुइती घुम्दा ऊभित्र एउटा अति नै अनिवार्य अपरिहार्य आदर्श वाक्य जन्मन्छ बाबुले खेत किनिदिँदा हतार गल्ती गरे म गर्दिन यो महादर्शमा केही दिन केही हप्तामा होइन महिनौ बित्छन् उसका सहयोगी इष्टमित्रहरू राम्रै थाक्छन् जहाँ हेरे पनि जति हेरे पनि खेत किन्दा भाग्यकै पर्छ मन डुलाएर केही काम छैन यस्तै कुरा गरिदिन्छन् थाकेका इष्टमित्रहरू ऊ भने धुरन्धर व्यावसायिक क्रेता भई खेत बजार घुमिरहन्छ उसलाई लाग्छ खेत बजारमा मुख्यतः तीन थरीका विक्रेताहरू छन् नम्बर एक चिप्ला आत्मविश्वासी दलाल विक्रेताहरू जो क्रेताहरूलाई टाढैबाट लोभ्याएर खेत बिक्री गर्न खोज्छन् नम्बर दुई निमुखा गरीब र दिनदुखी विक्रेताहरू जो हतपतमा उत्तरदायित्वको खेत बिकाएर मुक्तिको नाफा खोज्छन् नम्बर तीन सुसुप्त र अज्ञात विक्रेताहरू जो खेत बजारमा कुनै
हतार नगरिकन खेत बिक्रीको शेयर भाव बुझिरहन्छन्। कुरा निश्चित छ, ऊ तेस्रा नम्बरी विक्रेताहरूका पछि लाग्छ, जबकि पहिला र दोस्रा नम्बरी विक्रेताहरू उसका पछि लाग्छन्। यही क्रममा एक दिन उसलाई एक आकस्मिक अन्तर्बोध हुन्छ। खेत बजारमा खेत हुँदैनन्, खेतका नमूना मात्र हुन्छन्। वास्तविक र असल खेत पर्दा पछाडि हुन्छन्। यो महान अन्तर्बोध भएपछि अब ऊ पर्दा अगाडिको खेत बजार घुम्न छोड्छ। यसको ठिक महिना दिनपछि ऊ एउटा वास्तविक र असल खेत कान्छी खेत किन्न सफल हुन्छ। सुस्वादिष्ट नवीन रूप सौन्दर्य स्निग्ध मांसल देहएष्टी आमन्त्रण पूर्ण सुकुमारी आकर्षण र समर्पण युक्त कान्छी खेतको महाभोगोत्सवमा उचुर्लुमा डुब्छ। लम्पसार धर्ममा बाँझो खेत उपेक्षाको फुर्सद पाएर लम्पसार नै परिरहन्छ। यो फुर्सदमा बाँझो खेतका अति अत्याचारी पुरूष भोगवृत्तिले तहस नहस प्राय आन्तरिक अवयव र बाह्य स्वरूपहरूले पक्का विश्रान्तिको मौका पाउँछन्। यो मौकामा ती अवयवहरू आशातीत रूपमा स्वस्थ र प्राकृतिक रूपमा गतिशील स्फुरणशील हुन्छन्। स्वरूपहरूमा पनि हराएका चमक देखा पर्न थाल्छन्। तर महान दुर्भाग्य, पुरूषको भाग्यमा गाँठो परेको खेत स्वतन्त्र भएर पनि स्वतन्त्र हुन सक्दैन। केही दिनभित्रै बाँझो खेतका पुनस्थापित चमकहरू हराउन थाल्छन्। बाँझो खेत फुङ्ग उडेको धुलौटी हरियाली विहीन रूखो र गेगरी देखिन थाल्छ। दुनियाँले देख्दैन, तर बाँझो खेतको हृदयस्थ ढुङ्गा माटामा नुनका अनगिन्ती मूल फुट्छन्। यो नुनको मूल खेतमा फुटेर खेतमै जम्न थाल्छ। धुलो र गेगरमा नुनै नुनको चरको लेप लाग्छ। बाँझो खेत ताजा हिमोट झैं ठण्डा देखिन्छ। उसलाई बाँझो खेतका परिवर्तनहरू हेरिरहने न चाहना हुन्छ, न फुर्सद नै हुन्छ। ऊ मात्र कान्छी खेत भोगिरहन्छ। कहिलेकाहीँ आक्कल झुक्कल बाँझो खेतलाई सम्झदा ऊ पूर्ववर्ती भोगका रूपहरू मात्र सम्झन्छ, जुन उसको भाग्यले भोग्न पाएको थियो। त्यो परम सुखको भोग परम दुःखमा परिणत भइसकेको छ। त्यो भोग फलहीन थियो, खेत उब्जा शक्तिविहीन थियो। सोचाइले ऊ गम्भीर हुन्छ। यही बेलातिर कान्छी खेत किन्न मदत गर्ने शुभचिन्तकहरू भन्न आउँछन्। कान्छी खेत किनेको भोज त खाइयो, अब बिरुवा उम्रने भोज खानु पर्यो। बिरुवा उम्रेपछि खुवाउला, ऊ ठोस र गम्भीर हुन्छ। बिरुवा उम्रेपछि बिरुवा उम्रेको उपलक्ष्यमा भोज खाइन्छ। बिरुवा नउम्रेसम्म चाँडै बिरुवा उम्रोस् भन्ने अग्रिम शुभकामनाको भोज खानु परेन, ल खसी काटिहालौ। शुभचिन्तकहरू भुइँचालोकै जोड गर्छन्। ऊ ठगीमा नहुमिने अभिप्रायले फिट्ट हलिँदैन। खसी रागो हाँस कुखुरो जे काट्नु परे पनि त्यही बेला काटौंला। ऊ ठोसको ठोस गम्भीरको गम्भीर हुन्छ। त्यस्तो देउताको बोली त बोल्नु भएन नि। खसी बिरुवा उम्रेपछि काटे पनि एउटा जंगी कुखुराको भाले त अहिले नै काट्नुपर्छ। शुभचिन्तकहरू अर्को भुइँचालो ल्याउँछन्। ऊ फिट्ट हलिँदैन। शुभचिन्तकहरू केही सिप नलागेपछि मनमा शुभचिन्ता नलिइकन हिँडिदिन्छन्। ऊ गम्भीरतापूर्वक मुसुक्क हाँस्छ, एउटा नयाँ पाठ पढ्न सकेको अनुभूतिमा। तर उसको यो जागरूक आनन्दानुभूति दीर्घजीवी हुन पाउँदैन। अचिन्तनीय पारामा त्यो आनन्द बिथोलिन्छ। छिमेकको दाई पर्नेले होइन, दाई भनिने कसैले बिहान बिहानै आई प्रश्न गर्छ, कान्छी खेत मात्र रोगी राख्छौ कि जेठी खेतलाई पनि तहमा राख्छौ? प्रश्न सुनेपछि ऊ भरङ्ग हुन्छ। के भयो र दाई? ऊ आत्तिएर सोध्छ। जेठी खेतमा आँखा लागे जस्तो छ। हँ, कसको? हृदयको ढुकढुकीमा ऊ उच्चिटिन्छ। कसको भन्नु अब, आफै थाहा पाउनु। मेरा त दुवै छिमेकी हुन्, कसैको नजाति हुन चाहन्न। दाई भनिने छिमेकी जाति भइराखेर जान्छ। ऊ आरनमा तताइराखेको फलाम झैं रातो हुन्छ अपमान बोधले। त्यस दिन उसका सम्पूर्ण दिनचर्याहरू निलम्बित हुन्छन्। ऊ दिनभर भोकै पेट बाँझो खेतका छेउछाउ चक्कर मारिरहन्छ अत्यन्त गोप्य रीतिले। दिनभर कुनै भयानक दुर्घटना हुने आशामा, तर केही हुँदैन। ऊ निराश र उद्विग्न हुन्छ। यो जागरूक तर पूर्ण रूपले आनन्दहीन प्रतीक्षामा ऊ धेरैपल्ट आँखा पुस्छ, आत्मग्लानीले तुरतुर्ती चुइएर। अपराह्नपछि साँझ पर्दा नपर्दै त्यो प्रत्यक्षित दुर्घटना घटित भएरै छोड्छ। नजिकै छिमेकको कुनै घर पछिल्तिरबाट भाइ भनिने एकजना छिमेकी चोर झैं निस्कन्छ र पक्का व्यावसायिक डाँका झैं बाँझो खेततिर बढ्छ। ऊ लुकेर सास रोकेर आपतमा परेको बिरालो झैं फुलेर एकटक हेरिरहन्छ। हेर्दा हेर्दै भाइ भनिने छिमेकीले बाँझो खेतमा हात हालेपछि उसको हंसले ठाउँ छोड्छ। हंस ठाउँमा फर्केपछि ऊ बाघ झैं गर्जिहाल्छ। लुकेका ठाउँबाट हाम फाल्दै, तेरीमा असत्य गुण्डो, कसैको खेत नदेखेर मेरो खेतमा हात हाल्छस्? यो आकस्मिक हमलादेखि भाइ नभनिएर गुण्डो भनिएको छिमेकी वाल्लै पर्छ। उसले यामानको ढुङ्गो टिपेपछि वालिएको छिमेकी भाग्न खोज्छ, तर भाग्न नसकेपछि डरले कहालिएर उसको हात समात्न आइपुग्छ। ए ढुङ्गो फाल साले। ऊ ढुङ्गो फाल्दैन, तर खोसा खोसमा परेर ढुङ्गो आफै फालिन्छ। त्यसपछि त्यहाँ जे हुन्छ त्यो रामबिनाको बाली सुग्रीव युद्ध नै हुन्छ। मेरो इज्जत लुट्न आएको होइनस् त? म तेरा आँखा फुटालिदिन्छु, हात खुट्टा भाँचिदिन्छु साले। ऊ हातले मात्र होइन मुखले पनि हान्छ, तर गुण्डो भनिएको छिमेकी पटक्कै मुख चलाउँदैन। यो मुख्यबाजीको युद्धले विकराल रूप लिँदा नलिँदै अन्य छिमेकीहरू भुमरी परेर त्यहाँ आइपुग्छन्। दाई भन्ने छिमेकी र अरू मिलेर बल्ल तल उनीहरूलाई छुट्याउँछन्। मेरो इज्जतमाथि खेलवाड गर्न खोज्नेको म ज्यान लिन्छु ज्यान, ऊ छिमेकीहरूका हाते खोरमा गर्जिन्छ। यी यहाँ लिन आइज ज्यान, पहिलोपल्ट गुण्डो भनिएको छिमेकी मुख छोड्छ, हातले कृषि औजारतिर संकेत गर्दै। यो संकेतले उसका सुसुप्त बलहरू सबै हुन्छन्। ऊ छिमेकीहरूबाट हातेखोरबाट फुत्किएर जाइलाग्छ। मार्छु म तँलाई, मार्छु म तँलाई, मार्छु म तँलाई। ऊ जिउभरि हुरहुर्ती आगो लागेर पागलै हुन्छ। छिमेकीहरू अतिरिक्त परिश्रम गरेर मात्रै उसलाई फेरि खोरमा थुन्न सफल हुन्छन्। यस बेलासम्म एकमात्र उल्लेखनीय उपलब्धि स्वरूप दुईजनाको झगडामा पाँचजनाको नात्री फुट्छ। बस छ महिना, एक वर्ष, डेढ वर्ष, समयले लामा लामा फड्का मार्छ। ऊ घोर निराशा र असन्तोषको भुमरीमा आफूलाई हराउँदै जान्छ।
भोजनमा पूर्ण अरुचि, त्यसमाथि अत्यधिक मद सेवनले गर्दा ऊ आधा जिउ दुब्लाउँछ। यदि कतै ऊ मोटाउँछ भने बहुलाउनबाट जोगिएको विद्रोही चेतनामै मोटाउँछ। यदि कतै ऊ बलशाली देखिन्छ भने सबैलाई गाली गर्ने कुरामै देखिन्छ। तर यो मोटाई पाएर, यो बल लाएर ऊ इच्छित खुशी प्राप्त गर्न सक्दैन। ऊ झन्झन दुःखी हुँदै जान्छ, ऊ झन्झन आहत हुँदै जान्छ। प्रतिक्रियामा झन्झन नामुद रक्सा बन्नु बाहेक भरपर्दो विकल्प ऊ प्राप्त गर्न सक्दैन। अब ऊ सुत्दा पनि रक्सीको बोतलसँग सुत्छ, उठ्दा पनि रक्सीको बोतलसँग उठ्छ, दिनभर खेल्दा पनि रक्सीको बोतलसँगै खेल्छ। बोतल उसको मित्र होइन, मित्रहरूको पनि मित्र हुन्छ। यस्तो नितान्त अप्रत्यक्षपूर्ण समयमा थाहा छैन कुन कर्मले कुन भाग्यले एकदिन उसको कान्छी खेतमा बिरुवा उम्रने लक्षण देखा पर्छ। ऊ पूर्ण रूपले बेखबर भइबस्छ। कसैले प्रतीक्षा गरे पनि नगरे पनि लक्षणमा वृद्धि हुँदै जान्छ। ऊ बेखबरको बेखबर भइरहन्छ र उसले ठ्याम्मै प्रतीक्षा नगरेको अर्को एक दिन कान्छी खेतमा राम्रै बिउटो छाउँछ। ऊ मित्रहरूको पनि मित्रलाई अंगालो मारेर खोर निराशा र दुःखका परिकल्पित सुख भोग गरिरहन्छ। घरमा आगो लाएर रमिता हेर्ने विचार छ कि क्या हो? दाई भनिने छिमेकी उसलाई अधिकारपूर्वक हपार्न आइपुग्छ। आगो लागिसक्यो दाई, ऊ जिब्रामा लड्दै पढ्दै बोल्छ, कसले लायो आगो? ईश्वरले भनौ कि भाग्यले भनौ, नचाहिने कुरो चाहिने कुरो के त तिमी नै भन न दाई, आफैले आगो लाइरहेछौ, थाहा छैन कि क्या हो? के अरे, आफैले आगो लाइरहेछौ? मैले आगो लगाएँ, ठिक छ, मैले आगो लगाएँ भने लगाएँ लगाएँ, झोसेँ झोसेँ, त्यसमा आगो ताप्ने तिमी को हौ? ऊ साफ बम्किन्छ, म अरू कुरो जान्दिनँ, घर हिँड, तिम्रो कान्छी खेतमा बिरुवा उम्रेको छ। हँ के रे दाई, कान्छी खेतमा बिरुवा उम्रेको छ? ऊ अचम्बित हुन्छ। दाई भनिने छिमेकीले तानेपछि ऊ होसमा फर्कन्छ, तर अत्यधिक खुसीले गर्दा ऊ होसमा पनि होस हराउनु पुग्छ। उसका आँखाहरू अश्रुपूर्ण हुन्छन्, गला अवरुद्ध हुन्छ, खुट्टाहरू जाम पर्छन्। यस्तो स्थितिमा दाई भनिने छिमेकीले फेरि तानेर हिँडाएपछि ऊ राम्रै दगुर्न थाल्छ। यो असाधारण दगुराईको मार परेर मित्रहरूको मित्र बोतल कहाँ छोड्छ ऊ थाहा पाउँदैन। खुसीको यो यात्रामा ऊ ईश्वरलाई गाली गर्न बिर्सन्छ, भाग्यलाई गाली गर्न बिर्सन्छ, मरेको बाबु र छिमेकी गुण्डालाई पनि गाली गर्न बिर्सन्छ। अन्तत गालीहरूको अन्त्येष्टिमा ऊ सम्झेर आफैलाई गाली गर्छ, थुक्क म, थुक्क म, थुक्क म। दस ठाउँमा लड्दै बीस ठाउँमा ढलमलिँदै घर पुगेपछि उसका सम्पूर्ण नसाहरूमा सञ्चेतना छाउँछ। उसका भीषण दुःखहरू, शोकहरू, निराशाहरू र अनास्थाहरूले गलित छरप्रष्ट हृदयमा एक यस्तो जीवनदायी रसायन उत्पन्न हुन्छ जसले गर्दा मस्तिष्क परिपथहरूमा मातका कुनै अनुज्ञाहरू कुद्न सक्दैनन्। एक महान कर्तव्यबोध, एक महान नेतृत्वबोध, एक महान उद्देश्यबोध, एक महान भविष्यबोध गरेर ऊ महान लम्पसार धर्माकांक्षी खेतलाई अनुरक्त दृष्टिले हेर्छ। यसरी हेर्दा उसलाई ती प्रहार गरिएका वज्रलातीहरूको महान पछुतो हुन्छ जुन ऊ चाहेर पनि फिर्ता लिन सक्दैन। त्यो भावोत्तेजनाले शरीरभित्र कतै निचोरिएपछि उसका आँखाका जोडी परेलाहरूलाई आँसु थाम्न गाह्रो पर्छ। तर पनि आँसु थामेरै ऊ कान्छी खेतका प्रदेशहरूमा आफ्नो चिर प्रतीक्षित र इच्छित भविष्यको अनुहार हेर्न प्रयत्नोत्सुक हुन्छ। खास कुनै दुर्घर्ष अन्वेष अभियान गर्न नपरिकनै उसका प्रतीक्षा प्रतीक्षाले थाकेका निस्तेज आँखाहरू कान्छी खेतमा टुस्स टुसाएको नवजात सानो बिरुवामाथि पर्छन्। ऊ लाखौं शब्दहरूले अवाक हुन्छ, ऊ लाखौं गतिहरूले स्तम्भित हुन्छ। यो अनपेक्षित असाधारण स्थितिमा उसका परिलीहरूले आँसु थाम्न इन्कार गरिदिन्छन्। ऊ आँसुले कमिजका जम्मै टाँकसम्म भिज्दै जान्छ, मेरो प्रतीक्षा, मेरो प्राप्ति, मेरो भविष्य। ऊ भावविवल हुन्छ, अन्तत कमिज फेरेपछि उसका परम सुख र खुशीले आह्लादित भाव आँखाबाट बग्न छोड्छन्। ऊ आत्मसन्तोषको दीर्घनिश्वास लिन्छ। कान्छी खेतमा टुस्स टुसाइरहेको आफ्नो अनन्त प्रतीक्षालाई, आफ्नो मूर्त स्वरूप स्वप्नलाई, आफ्नो कर्तव्य नियन्त्रित भविष्यलाई ऊ गढेर झन्झन गढेर हेरिरहन्छ र अर्धनिमिलित निमिलित सोचिरहन्छ। उसलाई आफ्नो सम्पूर्ण अस्तित्व फुरुङ्गिएर हावामा उडिरहे झैं अनौठो अनुभूति पनि हुन्छ। घण्टौंसम्म यसरी उडिरहँदा उसलाई जुन आनन्दानुभूति हुन्छ त्यसको सीमा सीमाहीन नै हुन्छ। तत् यसरी हेर्न हुँदैन आँखा लाग्छ, उसलाई चिन्ता लागे जस्तो अर्को एक विचित्र अनुभूति पनि हुन्छ। ऊ आत्तिएर टुस्स टुसाइरहेको बिरुवाबाट आँखा हटाउँछ, तर आँखाहरू अतृप्तिमा तृप्त हुन मान्दैनन्। पछि उसलाई लाग्छ जीवनमा सुख खप्न नसकेर दुःख सम्झन खोज्ने कत्तन पत्तको झ्याउरी तर कृत्रिम कर्तव्य निष्ठा मात्रै हो यो। खेतमा भाली टुसायो कि पोथी, आँगनमा कसैले प्वाक्क सोधिदिन्छ, कसैले माने कोही कुटुम्बले, ऊ अनपेक्षित भावले छक्कै पर्छ। मजाले छक्क परेपछि ऊ मजाले खित्का छोड्छ। अब छक्क पर्ने पालो प्रश्नकर्ता कुटुम्बको हुन्छ, सोध्न पनि हुँदैन कि क्या हो। कुटुम्बको छक्क पराई कौटुम्बिक झोकमा परिणत हुन्छ, मजाले हुन्छ। ऊ खितकाहरू बीचको खाली ठाउँ भर्छ कि उदेकको मान्छे होला, हावा त फुस्केन, कुटुम्बको झोक्काई फेरि छक्क पराईमा परिणत हुन्छ। झण्डैले फुस्केको भाले टुसाएको पोथी हेर्नै बिर्सेछु, ऊ खितका छोडेरै खेततिर दगुर्छ। ढुकढुकी मनले कान्छी खेतमा टुसाइरहेको बिरुवालाई नजिक झन्झन नजिकबाट हेर्छ, हेर्दा हेर्दै ऊ झ्याप्प निप्छ। हेर्यो उसलाई आँगनमा आइरहेको देखि प्रतीक्षारत कुटुम्बले फेरि सोध्छ, हेरे राम्रै हारेर, ऊ बोल्छ के टुसाएको रहेछ त? कुटुम्ब अनुमान गरेर पुष्टि खोज्छ, पोथी ऊ हारेरै ठगिएरै लुटिएरै कुटुम्बको अनुमानमा पुष्टिको छाप लाइदिन्छ। कुटुम्ब हाँस्न नमिल्ने परिस्थिति बुझेर केही गम्भीर हुन्छ। पहिले खेतमा बिउ लागेन भने झल्लिँदै हिँड्यौ, अब बिउ लाग्यो भने झल्लिँदै नहिँड्नु, ऊ मुख आँको आँ गरिरहन्छ।
पहिलो खेतमा पोथी बिरुवा उम्रेकै जाति हुन्छ। खेत उर्वर रहेछ भने थाहा भइहाल्यो। अब अरू खेतमा भालीहरू उम्रदै गर्छन्। कति दुःख मन नगर, कुटुम्ब आफूलाई आवश्यक लागेको ढाडस दिन्छ। यो रोगको अचूक औषधि साबित हुन्छ। उसको निभेको अनुहारमा डेब्री बल्न शुरू गर्छ। दुःख मानेको छैन, मान्ने कुरै छैन। दुःखमा म खसी काट्दिन। ए, कहिले काट्दैछौ? कुटुम्ब आत्तिन्छ खसीको खुसीले। पहिले बन्दोबस्त मिलाऊ, खसी किन्न जाँदा मलाई नबिर्सनु, जिम्मा तिम्रै भयो। ऊ फेरि कान्छी खेततिरै लाग्छ। फेरि टुस्स टुसाइरहेको बिरुवामाथि आँखा लाउँछ। पोथी बिरुवाको नवजात पवित्रता अवोधतादेखि ऊ आत्मविभुन्त हुन्छ। उसका शरीरका नसा नसामा वात्सल्य प्रेमका भावहरू छाल उठ्दै बग्न थाल्छन्। यो उसका लागि पहिले भोग नगरिएको एक नवीन प्राप्ति भइदिन्छ। मेरो भाग्यको खाता खोल्न आइस, म धन्य भएँ। ऊ अत्यन्त भावविभोर भई बर्बर आउँछ र दिन दिनभरि चक्करमाथि चक्कर लाउँदै आँखामा राखे पनि नबिझाउने पोथी बिरुवालाई हेरिरहन्छ। यी अमृतमय घडीमा ऊ भोग बिर्सन्छ, ऊ प्यास बिर्सन्छ, ऊ बाहिरी दुनियाँका सबै सबै कुरा बिर्सिदिन्छ। सत्य कुरा भन्दा ऊ आफैलाई बिर्सिदिन्छ। पछि जब उसलाई भोग प्यास दुनियाँ र आफैको सम्झना हुन्छ, उसका आँखाहरू नवजात पोथी बिरुवाबाट छरिएर त्यसकी जननी कान्छी खेतमा घुम्न थाल्छन्। यसरी आँखा घुमाउँदा उसका सोचाइ पनि केन्द्रीभूत हुँदै घुम्छन्। अब म सधैँ आफ्नो गच्छी अनुसार कति पनि कन्जुसी नगरिकन कान्छी खेतमा पौष्टिक मलजल हाल्छु। पहिले जे भयो भयो, अज्ञानतावश जति लापरवाही गरियो गरियो, अब गर्ने छैन। अब म यो कुरा कहिल्यै बिर्सने छैन। खेतमा मनज्ञ मलजल हालियो भने बिरुवाले मनज्ञ मलजल पाउँछ। खेतको राम्रो रेखदेख गरियो भने बिरुवाको राम्रो रेखदेख हुन्छ। उती सोचाइहरूलाई सोचाइमा सीमित नराखेर कान्छी खेतमा मलजल हाल्ने, त्यसको रेखदेख स्याहार सम्भार गर्ने काममा दत्तचित्त हुन्छ। उभित्र एक महान प्रायश्चितको भाव पनि उदित हुन्छ। त्यस्ताका मेरो शरीरमा राक्षसी बसेको रहेछ। कसो बिउ लागेको ठाउँमा लात्ती मारिनछु, त्यहाँ लात्ती परेको भए वित्यास पर्ने रहेछ। ऊ सोच्छ, अक्सर सोच्दिन भन्दा पनि बिउ लागेका ठाउँमा लात्ती प्रहार भएको खेतको गर्व तुइएको दृश्य उसको मन मस्तिष्कमा फन्का मार्न आइदिन्छ। यस्ता बेला ऊ मुखबाट भएभरको जिब्रो बाहिर निकालेर टोकिरहन्छ। यस्तो भावुक कल्पनाले उसको सम्पूर्ण अस्तित्वलाई सिरिङ्ग्याउने झट्का दिइरहन्छ। यो विद्युत झट्का अतीव चिसो र पीडादायक हुन्छ। उस शरीरमा मात्र होइन, आत्मामा पनि कामिरहन्छ लगलग्दी। केही दिनपछि कहिले पनि बिर्सन नसकिने एक गहन छाप छोडेर यो कल्पना जनित भएको रोग आफै निको हुन्छ। यतिकैमा वर्ष दिन व्यतीत हुन्छ। हावा पानी घाम मलखाद माया सुरक्षा सबै सबै अत्यावश्यक कुरा प्रदान गरिएपछि नवजात पेर्ना अब वर्ष दिनको रहर लाग्दो सुकुमार बिरुवामा परिणत हुन्छ। यसबीच कुनै दैवी आक्रमण र रोगव्याधिको आकस्मिक प्रहार हुँदैन। सायद यसैले गर्दा उसलाई भयभीत हृदयले भाकल गरिराख्ने आवश्यकता पर्दैन। कहिलेकाहीँ कान्छी खेतमा अलिअलि छारो उड्ने गरी हावा चल्छ, आक्कल झुक्कल सिमसिमे पानी पर्छ। तर असिना नपरेको हुनाले उसलाई खासै चिन्ता लाग्दैन। उहीमाथि समयका अन्तरालमा राम्रै सप्रिएको अग्लिएको फैलिएको सुकुमार बिरुवाले यस्ता हावापानीका सामान्य र नियमित मौसम सहन गर्न जानिसकेको हुन्छ। आफ्नो बिरुवाले आर्जन गरेको यो प्राकृतिक अनुकूलताको प्रयोगात्मक ज्ञानदेखि ऊ धेरै नै आश्वस्त हुन्छ। यही आश्वस्ततामा यही निश्चिन्ततामा अर्को वर्षले बामे पाइलो सार्दै जान्छ। पाइलाहरू सर्दै जान्छन् र जब समयका यी बामे सराईहरू तेज स्फूर्तियुक्त दौड़मा परिणत हुन्छन्, तब कान्छी खेतको स्थूल मध्य उदर प्रदेशमा केही निश्चित र मौन हलचल देखा पर्न थाल्छ। ऊ त्यस आकस्मिक हलचलको अर्थ बुझ्न सचेत भइबस्छ। यसलाई अनुभूति हुन्छ। उसको यो सचेतता इन्द्रियहरूका जालखानाभित्र कैद परेको छैन, ऊ अतीन्द्रिय रूपले पनि सचेत छ। जब कान्छी खेतको स्थूल मध्य उदर प्रदेश बुझिने हदसम्म माथि उठ्छ, उसको अतीन्द्रिय सचेतनाको सन्देह वा पूर्वानुमान ऐन्द्रिक स्तरमा सत्य साबित हुन्छ। ऊ बुझ्छ कान्छी खेतमा अर्को बिउ लागेछ। ऊ यस सुखद कुराले उत्ताउलिने हदसम्म खुसी हुन्छ। आफ्नै पाराले हुर्रिए भन्दै आफैलाई बधाई दिँदै पछि ऊ कति कतिसम्म खुसी हुने हो र कति हदसम्म खुसी देखा पर्ने भन्ने सभ्यताको समस्याले पीड़ित हुन्छ। यही कारण तुरन्त र गलत निर्णयहरूबाट बच्न ऊ कान्छी खेतमा बिउ लागेको सत्यको झनक कतै नपरोस् भनी सावधान हुन्छ। ऊ निकटतम कुटुम्बहरू र मित्रहरूलाई समेत खेतमा बिउ लागेको सुइँको दिँदैन। यसरी जीवनमा गोप्यता निर्वाह गर्दा उसलाई बेग्लै आनन्द प्राप्त हुन्छ। तर उसको सौभाग्य हो वा दुर्भाग्य, सावधानी र गोप्यताले कुनै काम गर्दैन। कता कताबाट निकटतम मित्रहरू र कुटुम्बहरूले सत्य सुँघेरै छोड्छन्। ती हुल बाँधेर आउँछन्, ख्याप ख्याप पार्न खोज्छन्। बिरालाले गु लुकाए झैं लुकाइस् नि, के कुरा? ऊ नबुझ्ने प्रयास गर्छ। खेतमा बिउ लागेको कुरा उल्लुहरूले चाल पाइहालेछन्। ऊ लाज पचाउन निच्च गरी दाँत देखाइदिन्छ। उल्लु होइन बाँसो भन, बाँसो होइन स्याल भन, स्याल होइन काग भन, काग होइन फ्याउरो भन, देखा छस्? सोध्छ ऊ। सत्य भनौ भन, अँ देखा छैन। ठूलो हाँसो हुन्छ। ऊ आफ्नो हाँसोको आयतन घटाउन मुख पुछ्छ चिउँडोसम्मै। जीवन भनेको यही हो, नदेखेको कुरालाई देखे झैं मान्नु, नबुझेको कुरालाई बुझे झैं मान्नु, नभोगेको कुरालाई भोगे झैं मान्नु, नफेरेको सासलाई फेरे झैं मान्नु, नबाँचेको जीवनलाई बाँचे झैं मान्नु। आँसु चुहिने अट्टहास हुन्छ। ऊ फेरि आफ्नो अट्टहासको आयतन घटाउन मुख पुछ्छ चिउँडोसम्मै। लवन कहिले खुवाउँछस्? के? ऊ फेरि नबुझ्ने प्रयास गर्छ। भोज, खेतमा अर्को बिउ लागेको भोज। हेरौँ पहिले के उम्रन्छ खेतमा? भाले उम्रे भोज, पोथी उम्रे केको भोज? तेरो सुर नखुवाउने पोथी बिरुवा हुर्काई बेचबिखन गर्दा एक पैसाको फाइदा हुन्न भने थाहा छँदैछ। घाटामा सधैँ भोज खुवाउन सकिन्न।
पोथी बिरुवा उम्रिहाले यसपालि भाले नै उम्रन्छ। हेरौँ अब बाजी थाप्ने ऊ बाजी थाप्दैन, तर बाजी हारेको विश्वासमा मनमनै एउटा महान भोजको तयारीमा जुट्छ। यो तयारीबाट फुर्सद पाउँदा ऊ भाले बिरुवाको सुकुमार बिम्ब देख्न थाल्छ। ऊ त्यो प्रिय बिम्बलाई कल्पनामा देख्छ, सपनामा देख्छ र विपनाभरि त्यसलाई पर्खी बस्छ। दिन प्रदिन कान्छी खेतको स्थूल मध्य उत्तर प्रदेश फैलाउँदै जान्छ, फुल्दै जान्छ, उसको प्रतीक्षा सकिँदै जान्छ। यो सकिँदै गएको प्रतीक्षा सँगसँगै भाले बिरुवाको सुकुमार बिम्ब उसको मानसपटमा मूर्तिँदै जान्छ। बिम्ब सर्वाङ्ग मूर्तिँदैन, उसको मानसपट भित्रका समस्त तन्तुहरू आतुरीका विद्युत धारा बगेर तातिन्छन्। ऊ झन बढी अधीर भई बिम्ब पछि दगुर्न थाल्छ। त्यो बिम्ब सर्वाङ्ग फेला पर्दा नपर्दै कान्छी खेतमा अर्को बिरुवा उम्रिदिन्छ, भाले होइन पोथी। जेठो बिरुवा उम्रदा ऊ दुखी हुँदैन, माइलो बिरुवा उम्रदा ऊ सुखी हुँदैन, सर्वाङ्ग जीव छोडेर ऊ निराश र बैरागी पनि हुँदैन। ऊ चुपचाप हृदयमा अजङ्गको चट्टान बोकेर बिरुवाको समुचित पालन पोषण र संरक्षणमा प्रवृत्त भइरहन्छ। नवजात माइलो बिरुवा कुनै दृष्टिले पनि जेठो बिरुवाभन्दा कम सुकुमार, कम रहर लाग्दो र कम माया लाग्दो हुँदैन। तर उसलाई पहिले झैं अड्कलेर माया पोख्न कुनै कठिनाई पर्दैन। निश्चय पनि माइलो बिरुवाको सुकोमलता, पवित्रता र निर्दोषिताका हिस्सीले उसलाई आकृष्ट पारिरहन्छन्। ऊ वात्सल्य प्रेम भावले मनोमोहित भइरहन्छ। मायाका अड्कल बेला मौकामा टुटिरहन्छन्। तर आकर्षणको यो पक्ष भन्दा त्यस पोथी बिरुवाको दुर्भाग्यपूर्ण जन्मसँगै जन्मिएको उसको अन्तरात्मा व्यापी विकर्षण कम्तीमा पनि दुई गुणा बढी अग्लो र गहिरो हुन्छ। विकर्षणको यही अग्लाई र गहिराई बीच मरूप्रदेशमा माइलो बिरुवाको अस्तित्व जन्मेर हुर्कन थाल्छ। ऊ समाजप्रतिको पारम्परिक चेतनालाई पटक्कै मर्न दिँदैन, समाज उसको त्यो महान चेतनाको अभिनन्दन गर्दैन। माइलो बिरुवाको जन्म सँगसँगै ऊ सबैतिरबाट सान्त्वना र समवेदनाका शब्दोपहारहरू पाउन थाल्छ। कुटुम्बहरू, छिमेकीहरू र मित्रहरू उसलाई उसले अनुभूत गरेभन्दा बढी शोकका अवस्थामा देख्छन्। शोकोपहारहरूले ठेलिएर ऊ राम्रै अत्तालिन्छ तर भाग्न सक्दैन। ऊ आफूले भोगेका शोकले भन्दा अरूले दिएको शोकले बढी मर्माहत हुन्छ। शोकाकुल भई ऊ झण्डैले यो कुरा बिर्सिदिन्छ, माइलो बिरुवा जन्मेको हो यानि उम्रेको हो, मरेको होइन यानि मुरझाएर झरेको होइन। पोथी पछि पोथी, घाटा पछि घाटा, के अचम्म! भाले नै टुसाउनु पर्ने कहाँ के भएछ? भाग्य हो आफ्नो आफ्नो, नाफा पनि घाटा पनि। भाग्य के हो आफ्नो, कर्मको खेल कि ग्रहहरूको खेल? भोजे बिथलियो क्या झ्याउ! कतै कतै पोथी उम्रदा हर्ष बढाई हुन्छ, पत्याइन। हामी पोथी बिरुवा हुर्केपछि धर्म सम्झी बेचिहाल्छौं, तर ती ठाउँहरूमा घाटामा पोथीहरू बेचिँदैनन्। के गर्छन् त? पोथी बिरुवा जम्मैलाई भाडामा लाउँछन्, नाफे नाफा कमाउँछन्। पत्याए शिष्टाचारी शोक समूहका कुरा र कुराहरू ऊ आफ्ना तर्फबाट पूरा पूरा मुख सिलाई बस्छ, तर मुख सिलाएर मनमा टाँका लाग्दैन। मनको घाउ झन्झन गहिरो र दर्दनाक बन्दै जान्छ। सह्यबाट असह्य र झन्झन असह्य दर्दको चुलीमा हुत्तिँदै टेक्नु पर्दा उसलाई यही आभास भइरहन्छ कि ऊभित्र माइलो बिरुवा टुसाउनुको शोकभन्दा बढी अपमानबोधको पीडा नै छ। घाटा सहनुभन्दा घाटाको बदनामी सहन गाह्रो हुन्छ। उसलाई प्रतिक्षण यही कठिनतम पीडा हुन्छ। यो अनिच्छित पीडाबाट मुक्ति कहाँ छ? ऊ सम्पीडित मनमा सयौं प्रश्न गरिरहन्छ। प्रत्येक पल्ट ऊ एउटै उत्तर पाइरहन्छ। पीडा मुक्ति भालेको उत्कट चाहना र प्राप्तिमा छ, चाहना र प्राप्तिमा छ, चाहना र प्राप्तिमा छ। ऊ भाले प्राप्तिका भगीरथ प्रयास कथाहरू श्रवण गर्न लालायित हुन्छ। अदम्य लालसा बोकेर ऊ छरछिमेका घर आँगनमा पुग्छ, कुटुम्बहरूका घर आँगनमा पुग्छ, नजिक र टाढाका मित्रहरूका घर आँगनमा पुग्छ। सत्य कथा भन्न सक्नेहरू उसलाई तिनै तथ्य कथाहरू सुनाइदिन्छन् जुन उसलाई पहिले नै थाहा हुन्छ। हेरौं केही नमूना उदाहरणहरू। फलानाले किनेको एउटै खेतको आठौं रोपाईमा भाले उमारी छोड्यो, डिस्कनाले किनेको दोस्रो खेतको तेस्रो रोपाईमा भाले उमारी छाड्यो, फलानाले किनेको चौथो खेतको पहिलो रोपाईमा भाले उमारी छाड्यो, डिस्कनाले किनेको छैटौं खेतको सातौं रोपाईमा भाले उमारी छाड्यो। उदाहरणहरूले उसलाई इच्छित आत्मविश्वास प्रदान गर्छन्। अपमान बोधबाट पूर्ण रूपले मुक्त भई ऊ सोच्न थाल्छ। खेत किन्ने पुरुषाधिकारमा संख्यात्मक रोक लाउन खोजेर न रोक लाग्छ, भाले उमार्ने नाफाको व्यापारमा रोक लाउन खोजेर न रोक लाग्छ। पुरुषको भाग्य भनेको पुरुषको अविजित आशा हो। आशा नहराए अप्राप्तिहरू पनि हराउँदैनन्, आशा हराए प्राप्तिहरू पनि हराउँछन्। यो गहन आत्मगन्थनले ऊ महान आशावादी भइदिन्छ, तर आशा मात्र गरी बस्न उसलाई उचित लाग्दैन। अब उपरान्त भाले प्राप्तिको प्रयास खेर नजाओस् भने ऊ पालो पालो होइन, एकैपल्ट धर्मशास्त्रका ज्ञाता गुरूजनहरू र विज्ञानशास्त्रका ज्ञाता खेतबाली चिकित्सकहरूको संयुक्त राय सल्लाह लिन्छ र एकै समयमा धार्मिक अनुष्ठान र शारीरिक चिकित्सामा प्रवृत्त हुन्छ। यसपालि ऊ अत्ताउलिएर होरिए भन्दैन, कान्छी खेतमा पुनः उर्वरताको लक्षण देखा परेको छ। उसको शरीर अन्तरात्मामा बुर्बुर्ती काम्न थाल्छ। यस्तो प्रतीत हुन्छ ऊ महायुद्धको चक्रव्यूहभित्र निशस्त्र, निरुपाय र निरीह हुन अभिशप्त छ। जति जति कान्छी खेतका सतहहरू फैलिँदै जान्छन् उसका आशा र विश्वासहरू डगमगाउँदै जान्छन्। हे ईश्वर दया गर, यसपालि दया गर, यसपालि पनि दया गरेनौ भने म कायरतावश ऊ यसभन्दा बढी सोच्न सक्दैन। अनायासै उसका आँखाबाट भाव विवलता र भीरुताका झरना खस्न थाल्छन्। यस्तो अतीव निस्सहाय र कारुणिक स्थितिमा उसलाई घरबार समाज सबै परित्याग गरेर निर्जन वनतिर दगुर्न मन लाग्छ। उफ,
वनको बाघभन्दा मनको बाघ भयानक हुँदो रहेछ। ऊ बुझ्छ, बुझेर पनि ऊ लगलग काम नछोड्दैन। यो छेराउटे चाला हो यस्तो। दुईपल्ट अगुल्टाई पोल्यो भन्दैमा बिजुली चम्कदा तर्सी मर्न हुन्न पो। साह्रै भएपछि दाई भनिने छिमेकी हपार्न आइपुग्छ। भालाको चोट चालालाई थाहा हुन्न, परेको भए तिमी पनि थाहा पाउँथ्यौ। मेरो खेतमा पोथी उम्रेनन् र भाले पनि त उम्रे, ऊ भन्छ। तिम्रो खेतमा पनि भाले उम्रिहाल्छन् नि, किन आफ्नो सातो आफै लिएर बस्ने भन्छु। आफ्नो सातो खाने कुरो होइन, विश्वास गरे पो भाले पनि उम्रन्छ। पहिले दुई खेप विश्वास गरेर भाले उम्रेन, अब यसपालि कसो हुन्छ। जसो पनि भाग्यसित छाती फर्काई सामना गर्नुपर्छ। त्यो जैरीसित भागेर पनि केही नापिन्न, टाउको ठोकेर पनि केही नापिन्न। यस्तो कुरो भन्न मात्र सजिलो हुन्छ दाई, कर्म गर भाग्यसित नडर, यस्तो अर्थ दिन मात्र सजिलो हुन्छ। त्यसो भए जिउँदै मरिराख, मरेपछि किन मर्छौ। दाई भनिने छिमेकी जङ्गिएर हिँड्छ। प्रतिक्रियामा ऊ हाइलाग्दो दीर्घ निश्वास लिन्छ। हृदयको कतै कुनै प्रक्षिप्त कुनामा उसलाई दाई भनिने छिमेकीका कुरा सत्य र पौरुषतायुक्त लाग्छन्। तर आफ्नो ज्यानमा र डरलाई पनि ऊ अपौरुषतायुक्त भनी किटान गर्न सक्दैन। उसलाई लाग्छ यस्तो कठिन परिस्थितिमा डर नमान्नु मूर्खता हुन सक्छ, तर डर मान्नु नपुंसकता हुन सक्दैन। ऊ डराइरहन्छ। डरी डरमा हप्ताहरू बित्छन्, महिनाहरू बित्छन्। यथा समय कान्छी खेतमा बिरुवा टुसाउँछ। के टुसायो हँ? ऊ आफूले हेर्न नसकी कसैलाई सोध्छ। कसैले कुनै जवाफ नफर्काएपछि ऊ जुन कुरा बुझ्न पूर्ण रूपले अनुचित थियो त्यही कुरा बुझ्न पूर्ण रूपले विवश हुन्छ। पोथीपछि फेरि पोथी, ऊ भयानक अपमान बोधले हुरहुर्ती बल्छ। साले ईश्वर, उसको मुखबाट पहिलो प्रतिक्रिया निस्कन्छ। दोस्रो प्रतिक्रियामा ऊ घुवाक घुवाक गरी डाँको छोडेर रुन्छ। तेस्रो प्रतिक्रियामा ऊ बेहोस हुन्जेल रक्सी पिउँछ। अब उसका दृष्टिमा जीवनको कुनै अर्थ छैन, कुनै उद्देश्य शेष रहँदैन। ऊ जीवनको असफलता दुःख र पीड़ा बिर्सन प्रत्येक दिन बिहानदेखि नै रक्सीको शरण पर्न थाल्छ। मातुन्जेल रक्सी धोके मात्र ऊ ईश्वरको क्रूरता बिर्सन सक्दैन। रक्सीले मातिएर मात्र ऊ आफ्नो डरलाग्दो बेइज्जती भुल्न सक्दैन। झमझम मात लागेका बेला उसलाई झन बढी ईश्वरीय क्रूरता र बेइज्जतीको सम्झना हुन थाल्छ। यो स्थितिबाट बस्न ऊ प्रत्येक दिन बेहोस भइरहन्छ। यसरी आफ्नो र सम्पूर्ण ईश्वरीय सृष्टि दुनियाँका अस्तित्वहरू विस्मरण गर्दा उसलाई एक तमासको विद्रोहाग्नियुक्त आनन्द प्राप्त हुन्छ। ऊ यो आनन्दका पछाडि लुट्नु नै हुन्छ। वर्ष फेरिन्छ, ऊ रक्सीले बेहोसमाथि बेहोस भई बस्छ। फेरि अर्को वर्ष फेरिन्छ, ऊ बेहोस बेहोस भइरहँदा कसैले उसको कठालो समातेर सुनाइदिन्छ, ए रक्सेहा, तेरो खेतमा भाले उम्रेको छ। ऊ कुरो केही सुन्दैन, बुझोस् कसरी। बेहोसीबाट पूर्णतया मुक्त भई आफ्नो भाग्यमा देखा परेको यो आकस्मिक र इच्छित परिवर्तन बुझ्न उसलाई केही छिन होइन, केही दिन नै लाग्छ। यद्यपि ऊ बेहोसीबाट मुक्त हुन्छ, रक्सीबाट मुक्त हुन सक्दैन। ऊ रक्सी पिउँछ तर पहिले झैं मन लाएर पिउन सक्दैन। ऊ रक्सी पिउन छोड्ने इच्छा गर्छ तर मन लाएर छोड्न सक्दैन। यो विचित्र स्थितिमा उसको हप्ता बित्छ। मित्रहरूलाई असह्य हुन्छ, आकस्मिक हावाका झोक्का झैं हानिएर उसको सुत्ने कोठामा आइपुग्छन्। उसको हृदयमा एक चिसो स्पर्श हुन्छ। यो अनुभूतिलाई ऊ न अनुकूल बुझ्छ न प्रतिकूल, समुचित ध्यानकर्षण नपाएर मित्रहरू गुब्बारा फुल्छन्। किन पल्टिरहन्छस्, ए उठ हँ। ऊ चिसो स्पर्श बुझ्न खोज्छ, के भयो, अलिकति बिसन्चो जस्तो। ऊ अझै चिसो स्पर्श बुझ्ने प्रयासमा नबुझेर अल्मलिन्छ। लामो दुःखपछि एकैपल्ट सुखको आघात त परेन हँ, अचानकको खुसीले बिजाउन त बिजाएन हँ, कि भाग्य बदलिएको खेतमा भाले उम्रेको कुरामा अझै विश्वास लागेको छैन, होइन। त्यो त अब भन्छन् नि, हरिकङ्गाललाई एकैचोटि लखपति हुने चिट्ठा पर्यो भने विश्वास गर्दैन। विश्वास नगर्नुमा उसको कल्याण छ, उसले होइन कसैले यो कुरा लम्ब्याउँछ। कसरी विश्वास गर्नासाथ हृदयघात भई हरिकङ्गालले दम तोड्दैन, सिल्टुमुर खाँदैन, हाँसो हुन्छ तर ऊ हाँस्दैन। मलाई लाग्छ म त्यो हरिकङ्गाल होइन, चिसो स्पर्शलाई बुझ्न बाँकी नराखेर ऊ कुराको क्रम समात्छ। होइन भने खोइ त भोज, पहिलो खेपमा पोथी उम्रदा मेख मारेर भोज खुवाउनेले भाले उम्रदा खुवाउनु पर्दैन? खुवाउँछु, कहिले खुवाउने, पर्खौ दुई चार दिन। अहिले म रक्सीको दुःखमा छु, कस्तो दुःख, न पिउनुको सुख न छोड्नुको सुख। मित्रहरू उसले चाहेको कुरा बुझ्दैनन्, आफूले चाहेको कुरा बुझ्छन्, यसर्थ विरक्त भई हिँड्छन्। उनीहरूको यो उत्ताउलो विरक्तिलाई ऊ राम्रै छोट्याइदिन्छ। अर्को हप्ता बित्दा नबित्दै ऊ भोजको आयोजन गरिहाल्छ। मित्रहरू, कुटुम्बहरू, छिमेकीहरू निम्तो मान्न घर घरती आइपुग्छन्। ईश्वरलाई आत्मिक कृतज्ञता प्रकट गर्न र आफ्नो कुलको भविष्य सुनिश्चित पार्न ऊ पहिलो पालामा झैं कुल पूजाको कार्यक्रम समाहित गर्न बिर्सिँदैन। दिनभर अखण्ड कुल पूजा हुन्छ, सन्ध्याकालपछि भोज हुन्छ। ऊ उदारतापूर्वक पशु हिंसा गर्न रक्सीको खोलो बगाउन पछि पर्दैन। रात्रिकाल प्रारम्भ भएपछि सात्विक भोजीहरू विदा भई गएपछि भोजमा उत्तेजनाको असली रङ्ग चढ्न थाल्छ। मित्रहरू पिउन सुरु गर्छन्। ऊ पनि रक्सीलाई मन नपरेको दृष्टिले हेर्दै पिउन सुरु गर्छ। गालाका पहाड़हरू र कानका लोलीहरूमा सूर्य उदाउन थालेपछि उसका दृष्टिमा भोज जम्न थाल्छ। अनुभूतिमा भाले उम्रेको खास खुसी लाग्न थाल्छ। तर जति बढी खुसीको अपेक्षा ऊ गर्न सक्छ त्यति खुसी हुन सक्दैन। ऊ आफैदेखि आश्चर्यचकित हुन्छ। मेरो भाग्यमा तीनवटा पोथीपछि भाले देखेको रहेछ।
सुरक्षा जसको अर्थ कर्तव्य सहित सुख भोग गर्नु भन्ने सुरक्षा हो। ईश्वरले मानिसलाई सुख र सफलताको महिमा बुझाउन दुःख र असफलताहरू प्रदान गर्छन्। दुःख र असफलता मानिसका कर्तव्य हुन्, सुख र सफलता मानिसका भोग हुन्। ऊ शान्त र गम्भीर भई भवसागरका किनारामा कतै पनि नछुचुल्किकन नपछारिकन सोची बस्छ। यसरी सोची बस्दा ऊ भित्र कोही मर्छ, कोही जन्मन्छ अथवा एक महान कायाकल्प घटित हुन्छ। यो महान संघटनापछि उसको हृदयमा भाग्यप्रति खास कुनै असन्तुष्टि बाँकी रहँदैन। अब ऊ जीवनको सार्थी जीवन यात्रा अब एक सुनिश्चित उद्देश्यमा प्रवाहित हुन्छ। नवजात भाले बिरुवा उसको मनको हतारमा हुर्किन थाल्छ। जेठो माहिलो र कान्छो बिरुवा हुर्काएको अनुभवले गर्दा भाले बिरुवा हुर्काउन खास कठिनाई हुँदैन। कहिलेकाहीँ मौसम बिग्रदा ऊ पर्याप्त सावधान हुन्छ तर भयभीत हुँदैन। भयभीत नहुने कला उसले जानिसकेको हुन्छ। ऊ भाले बिरुवाको हेरविचार गर्दा पोथी बिरुवाहरूलाई खासै अन्याय गर्दैन। भाले प्राप्तिको महान उल्लासले नै भनौं पोथीहरूप्रति अतीतमा मर्न पुगेका उसका वात्सल्य भावहरू सबै जुर्मराउँछन्। ऊ बेर्ना बिरुवाहरूको उमेर अनुसार आवश्यकता अनुसार आफ्ना सम्पूर्ण लगानीहरू वितरण गर्न कुनै कन्जुसै कुनै पक्षपात गर्दैन। ऊ नाफा घाटाको कुनै हिसाब किताब राख्दैन। यसरी पुरूषको पक्का पुरूषार्थ बोध गरी जीवनको उद्देश्य पथमा अग्रसर भइरहँदा एक मध्यरातमा जुन औंसीको रात थिएन ऊ अकस्मात झस्किएर बिउ जान्छ। कान्छी खेत धर्मले कर्मले मेरै हो तर कि त्यसमा उम्रेका बिरुवाहरू मेरा बिउका बिरुवा हुन्? ऊ यो प्रश्न सँगसँगै ओछ्यानमा बुद्रुकको उफ्री बस्छ। उसको हृदय तीव्रतम धड्कनहरूले फुट्न खोज्छ। सास टक्क रोकिन्छ र रगत जम्मै पसिना बनेर निधारदेखि पैतालासम्म टाँसिन्छ। बक्स तर सकिँदैन। अह यी मेरो बिउका बिरुवा होइनन् होइनन्, अरू कसैका बिउका बिरुवा हुन्। कोही प्रच्छन्न पुरुष हुनुपर्छ हुनुपर्छ। ऊ फेरि ओछ्यानमा बुद्रुकको उफ्रिन्छ। पहिलेभन्दा चर्को र अनियन्त्रित उफ्राईको गतिले गर्दा ऊ भुइँमा पछारिन पुग्छ। यस्तो लाग्छ कसैले उसको मस्त सुखको निद्रामा मौका छोपी खाटमुनि आगो लगाइदिएको छ। उसलाई जिउँदै डढाउन र यो आशंकाको आगो हुन्छ। ऊ अनुभूत गर्छ आगो लाउने को हुन्छ। ऊ अनुभूत गर्न सक्दैन। हे ईश्वर रक्षा गर रक्षा गर। ऊ सहस्र आर्तनाद गर्छ सहस्र आर्त पुकार गर्छ। ईश्वर कतै उसको अनुभूतिमा फेला पर्दैन। ईश्वरबाट पूर्ण रूपले निराश भएपछि ऊ एक स्वाभाविक आशामा रक्सीको बोतल समात्छ। त्यत्तिकै ठाडो घाँटी लाउँछ तर दुर्भाग्यवश घाँटीको नलीबाट एक थोपा रक्सी पनि भित्र छिर्दैन। असह्य भई ऊ भयानक चित्कार गर्छ र रक्सीको भरी बोतललाई झ्यालबाट सड़कतिर हुर्याइदिन्छ। झर्याममा सिसा फुटेको आवाज सुनिन्छ। भोरकालीन निरप्तामा केही घरका झ्याल खुल्छन्। के भयो के भयो हँ? छिमेकीहरू झ्यालझ्यालमा कुरा गर्छन् र सड़क सड़कमा फालिएको रक्सीको बोतलदेखि केही गलत अर्थ बुझ्छन् र सही अर्थमा चुप लाग्छन्। ऊ यी प्रतिक्रियाहरूदेखि बेखबर हुन्छ। झण्डै झण्डै विक्षिप्त हुन्छ। अन्तिम युद्ध जितेर सुरुदेखिका सबै युद्ध हारेको अनुभूतिको यो विक्षिप्ततामा ऊ अब दौड़िरहन सक्दैन। ऊ उभिरहने प्रयास गर्छ तर उभिरहन पनि सक्दैन। अन्तत ऊ ओछ्यानमै हाम फाल्छ। हुरहुर्ती बलिरहेको ओछ्यानले उसलाई पोल्दैन। कालान्तरमा पृथ्वी झैं उसेल आउँछ। हृदयको गर्भ प्रदेशमा म्यागमा झैं कुनै अर्ध तरल उष्णता प्रवाहित भइरहन्छ तर त्यसले उसको व्यवहारको भूसतहमा कुनै प्रभाव पार्दैन। कहिलेकाहीँ पृथ्वीको कुनै उच्चतामा ज्वालामुखी विस्फोट भए झैं ऊ विस्फोट हुन्छ अवश्य। लाभाका यस्ता आकस्मिक सन्तापहरूलाई ऊ रक्सीमा डुबेरै चिस्याउन खोज्छ। मेरो आशंका सत्य नहुन सक्छ भनी ऊ बेला बेला आफै गुमेका पूर्व विश्वासहरू अजित गर्न प्रयत्नशील हुन्छ तर जति नै प्रयत्न गरे पनि कुमारी विश्वासका भावहरूले साथ दिँदैनन्। मेरो खेतका बिरुवाहरू मेरो बिउका बिरुवा होइनन् होइनन्। ऊ यही एक सोचाइ र यही एक अनुभूति उसको प्रज्वलित हृदयमा धड्किरहन्छ। सबभन्दा दर्दनाक र खतरनाक कुरो ऊ हुरहुर्ती बल्न सक्छ तर खरानी हुन सक्दैन। यसका पछाडि वंश परम्परादत्त पुरूष अहंकार हुन्छ। ऊ आफ्नो घरभित्र र बाहिर कतै पनि आशंकाको आगो उकलेर बदनाम हुन चाहँदैन। ऊ कान्छीखेतप्रति कुनै दुर्व्यवहार प्रदर्शन गर्दैन। ऊ बिरुवाहरूप्रतिका कर्तव्यमा कुनै कटौती गर्दैन। ऊ बिरुवाहरूलाई पहिले झैं वात्सल्य भावले माया गर्न खोज्छ तर ती आफ्नो खेतका बिरुवा भएर पनि आफ्नो बिउका बिरुवा होइनन् भन्ने कुरा ऊ चाहेर पनि बिर्सन सक्दैन। खरिद बिक्री गर्नुपर्ने बोट बिरुवाहरूलाई माया गरे पनि के घृणा गरे पनि के ऊ सोच्छ अर्थात ऊ परिस्थितिसित सम्झौता गर्छ। यसरी हरुवा पक्षबाट सम्झौता पत्रमा हस्ताक्षर गरेपछि ऊ लोथ पर्छ। लोथ परिबस्दा ऊ जीवनका सबै दुःखहरू बिर्सन्छ, पीड़ाहरू बिर्सन्छ, आत्मपानहरू बिर्सन्छ, स्वाभिमानहरू बिर्सन्छ। ऊ जीवनका सबै अहंकारहरू जसभित्र उसका समस्त सपनाहरू र उद्देश्यहरू हुन्छन् बिर्सन्छ। तर बिर्सनुका यी क्रियाहरूलाई सधैँभरि बिर्सिरहन सम्भव हुँदैन। उफ उफ दाँतहरू बीचका खाली ठाउँहरूबाट आहार उच्छ्वासका हावाहरू फुस्किरहन्छन्। उही रंग नभएका तर स्पर्श भएका हावाहरू एक गुना तानेर तीन गुना छोड्न विवश हुन्छ। यो व्यवस्थामा पनि निस्फोट नलडिकन ऊ केही सोच्ने प्रयत्न गरिरहन्छ अथवा स्वस्फूर्त सोचाइहरू उसको मस्तिष्कमा जन्मिरहन्छन्। जीवनको कठिनतम परिस्थितिमा धर्म के हो? बग्रेल ती सोचाइहरू मिलेर एक प्रश्न रूप सृजना गर्छन्। निष्काम कर्म गुरूजनहरू अर्थात पुरूष समस्याका प्राचीन व्यापारीहरू राय नबजाइकन सर्वसम्मत फैसला दिन्छन्। ऊ सोच्दैन सोची विश्वास गर्न खोज्छ तर सोचाइहरूले विश्वास गर्ने मौका दिँदैनन्। उसको शंकालु मन
श्रद्धालु बन्न सक्दैन। उसलाई लाग्छ अनिर्लिप्त र निष्काम कर्म शास्त्रहरूमा हुन सक्छ, जीवनमा हुन सक्दैन। सृष्टि जहिले पनि सकाम हुन्छ, निष्काम हुँदैन। स्वयं ईश्वर पनि जीव जगतको यो सृष्टिदेखि अनिर्लिप्त छैन, असम्पृक्त छैन। निष्काम कर्म हुने भए सृष्टि संरचनाभित्र मानिसको भाग्य दैवले रच्ने थिएन। जीवन एक सकाम कर्म हो, ऊ सोच्छ जीवनमा सकाम कर्मको अर्थ के शेष रह्यो, ऊ सोच्न सक्दैन। व्यावसायिक जीवनमा ऊ आफूलाई लक्ष्यहीन भएको पनि मान्न सक्दैन। परिणाम स्वरूप उसमा ठूलो परिवर्तन देखा पर्छ। ऊ एकैपल्ट परिपक्व, कठोर, गम्भीर र चिसो देखिन थाल्छ। उसको अनुहारमा हाँसो पर्छ। ऊ आफ्नो अनुभूतिको चिन्तनले थिचिएको एक भावुक दार्शनिक बनी सोच्न थाल्छ कि जीवनमा पाउनु भनेको जम्मै गुमाउनु हो, कि जीवनमा गुमाउनु भनेको जम्मै पाउनु हो। जीवन व्यवसायका सबै सम्भाव्य नाफाघाटा विचार गरी ऊ जन्मजात पुरूष अहंकारले चुपचाप कर्तव्य कर्ममा व्यस्त हुन्छ। व्यस्ततामा ऊ काञ्चीकेत प्रति पूर्ण रूपले उदासीन हुन्छ। दुर्भाग्यवश यो उदासी उसले चाहे झैं अपेक्षापूर्ण बन्न सक्दैन। काञ्चीखेतमा उम्रेका बिरुवाहरूको समुचित हेरविचार गर्नुपर्दा ऊ काञ्चीखेतलाई नदेखे झैं वा नचिने झैं गर्न सक्दैन। यस्ता पीड़ादायक समयहरूमा ऊ न आफूलाई हुरहुर्ती बल्नबाट रोक्न सक्छ, न ऊ आफ्नो खेतको दलदले वा बुरबरे माटाका अवयवहरू जो अन्य कुनै प्रक्षिप्त पुरूषका भोग चढेमा कुनै प्रतिशोधको आगो झोस्न सक्छ। ऊ प्रत्येक दिन प्रत्येक क्षण काञ्चीखेतका ती असती बेइमानी र धोकेबाज अवयवहरूमा कल्पनाको आगो झोस्न मात्र समर्थ हुन्छ। नितान्त काल्पनिक भए पनि आगो पानी हुँदैन। यो आगो झोस्नसम्म झोसेर काञ्चीखेतलाई खरानी खरानी पार्दा उसलाई एक विलक्षण आत्मसन्तोष प्राप्त हुन्छ। तर यो सन्तोषमा उस सत्य अकाल्पनिक असन्तोष र पीड़ा बिर्सन सक्दैन। दिन प्रदिन ऊ आत्मा र हृदयको भित्री स्तरबाट उन्मादग्रस्त हुँदै जान्छ। ऊ काञ्चीखेतलाई राम्रै घृणा गर्न थाल्छ। म खेतहरूलाई घृणा गर्छु, एक दिन ऊ दाई भनिने छिमेकीसित बहस गर्न पुग्छ। किन? दाई भनिने छिमेकी आश्चर्यचकित हुन्छ, किनभने पृथ्वीमा खेतहरू जम्मै घृणायोग्य हुन्छन्। बिउ उमार्ने भएर बिउ नउमारे पनि खेतहरू घृणायोग्य हुन्छन्। किन हुन्छन् त नि? किनभने हुन्छन्, खेतहरू जम्मै त्यस्तै हुन्छन्। हिजो अस्तिसम्म रक्सी खान्थ्यो, आजदेखि रक्सीले खान थालेछ। दाई भनिने छिमेकी झोकिएर भाग्छ। ऊ एक्लै खुसखुस गरी हाँसिरहन्छ। हाँसो घतलाग्दो लाग्छ, ऊ झन बढी हाँस्न थाल्छ। यो विचित्रको खुसखुसी हाँसोमा अनुभूति पीड़ा हुन्छ, अनुभूति ज्ञान हुन्छ, तर उन्मुक्त खुशीका भावहरू हुँदैनन्। यो अचाक्लीको अनियमितता भन्दा पर नियमित तवरले ऊ एक गम्भीर कर्तव्यनिष्ठ गृहस्थी नै भई बस्छ। काञ्चीखेतलाई घृणा गरेरै पनि ऊ त्यसमाथि उम्रेका बिरुवाहरूलाई केही आर्द्र र समशीतोष्ण दृष्टिले संरक्षण प्रदान गरिरहन्छ। उसको आन्तरिक चोटदेखि पूर्ण रूपले बेखबर जेठा माइला बिरुवाहरू निकै नै हुर्की अग्लिसकेका हुन्छन्। कान्छो बिरुवा पनि उमेरलाई माथ गरी हलक्क बढ़िसकेको हुन्छ। टाढाबाट हेर्दा माइलो र कान्छोमा कुन चाहिँ जेठो हो ठम्म्याउन गाह्रो गाह्रो पर्छ। कान्छो बिरुवा अथवा एकमात्र भाले बिरुवा समुचित लालन पालनमा राम्रै हुर्किरहे पनि नर्सरीको बेर्नावस्थाबाट माथि उक्लिसकेको हुँदैन। यो भाले बेर्ना हुर्केर अचंगको रूख कहिले बन्छ भन्ने कल्पनामा नफसेर पनि ऊ आफ्नो वंश परम्परा र उत्तराधिकारको चेतनाले गर्दा त्यसका प्रत्येक अवयवका वृद्धि दरमा उदासीन भई बस्न सक्दैन। ऊ यो सत्यबाट भाग्न सक्दैन कि भाले बेर्ना उसको बिउको शुद्ध बेर्ना नभए पनि उसको कुलको उत्तराधिकारी बेर्ना हो। सोचाइको यो अवान्तरमा ऊ भाले बेर्नाप्रति त्यति जिम्मेदार महसुस गर्दैन जति ऊ पहिले पहिले कल्पनाहरूमा गर्ने गर्थ्यो। ऊ सोच्छ भाले बेर्ना आफैमा एक खानदानी बेर्ना हो, कुलको भविष्य दीपक बेर्ना हो, त्यसैले त्यसप्रति निश्चिन्त भई बस्न सकिन्छ। असलमा उसको जिम्मेदारी भनेका तीनवटा पोथी बिरुवाहरू नै हुन्। ती अरूलाई बेच्नुपर्ने धन हुन्। ती नासो धनहरूलाई चोरी डकैतीबाट बचाई हुर्काउनु, सामाजिक रीतिथिति र संस्कार बमोजिम प्रतिष्ठायुक्त बजार मूल्यमा बेच्नु नै उसको खास जिम्मेदारी हो। यही भावदृष्टिले जीवनका जिम्मेदारीहरू अनुभूत गर्दै उस समय काटिरहन्छ, तर समय सधैं अकाट्य लागिरहन्छ। तर जीवनमा बुझ्नुपर्ने कुरा उसलाई लाग्छ उसले बुझिहालेको छ। जीवनमा बुझ्नुपर्ने कुरा बुझेपछि नबुझ्नुपर्ने कुरा नबुझे पनि हुन्छ। जीवनमा भोग्नुपर्ने कुरा भोगेपछि नभोग्नुपर्ने कुरा नभोगे पनि हुन्छ। उसलाई लाग्छ जीवनमा अनुभूतिको महत्व सर्वोपरि छ। सत्यको महत्वभन्दा अनुभूतिको महत्व असत्य भए पनि दुई गुणा भारी हुन्छ। अनुभूति सत्यभन्दा सत्य हुन्छ, सूक्ष्म र विशाल हुन्छ। अनुभूतिमा नआउने सत्यको छाला मात्र बाक्लो हुन्छ। उसलाई पक्का विश्वासको ज्ञान प्राप्त हुन्छ। काञ्चीखेतलाई कुनै प्रच्छन्न पुरूषले भोगेको छैन। म स्वयं प्रच्छन्न पुरूषको पौरुषता र काञ्चीखेतको उर्वरता भोग गरिरहेको छु। ऊ अनुभूति सत्यको एक महान निष्कर्षमा पुग्छ। अब मैले व्यवसायिताको यही स्वरूपमा शान्ति खोज्न जान्नुपर्छ, किनभने धर्म झैं शान्ति पनि एक व्यावसायिक अवधारणा हो। यतिखेर म जीवन व्यवसायमा एकहोरो होइन दोहोरो भोग गरिरहेछु। दोहोरो भोग, महाभोग, महाभोग। ऊ फुरुङ्ग पर्छ। कता कता ऊभित्र एक प्रसन्न, प्रशान्त, प्रदीप्त महापुरूष जन्मे जस्तो हुन्छ। एक भोगी पुरूष समाजमा उसलाई आफ्नो आयतन थाम्न गाह्रो पर्छ, तर ऊ आफूलाई महापुरूष भन्ने गल्ती गर्दैन। ऊ मात्र तटस्थ स्थिर प्रज्ञ भावले बोट बिरुवाहरू हुर्काउने मूलभूत कर्तव्य कर्ममा प्रवृत्त भइरहन्छ।
कर्तव्य कर्म गर्दा उसलाई न पीड़ा हुन्छ न आनन्द। उसलाई कर्तव्य कर्म भनेको एक विशुद्ध यान्त्रिक क्रिया जस्तो लाग्न थाल्छ। तर ऊ आफूलाई यन्त्र सोच्न मन पराउँदैन। उसका नियन्त्रित तर अपरिचित अनुभूतिहरूमा लागिरहन्छ। ऊ बिरुवाहरू हुर्काइरहेको छैन, बिरुवाहरू आफै हुर्किरहेका छन्। सायद सृष्टिको सत्य यही हो। जन्मनेहरू जन्मिरहन्छन्, मर्नेहरू मरिरहन्छन्। बीचमा कसैको उमेर हुँदैन, यात्रा मात्र हुन्छ। यहाँ हामी अधिकार र कर्तव्यका साङ्ले जाल बुनेर अरूलाई होइन आफैलाई अल्झाइरहेका हुन्छ। झैँखुट्टे मार्काको लोकल रक्सीले झमझमाएका समाजहरू अन्तहीन प्रति प्रश्नहरूमा अल्मलिरहन्छन्। उसलाई यो सामाजिक परिस्थिति प्रिय लाग्छ, रुचिकर लाग्छ र हृदय खोली बोल्न सान्दर्भिक लाग्छ। भोगको विश्वमा मौकाको महत्व वस्तुको महत्वभन्दा अधिक हुन्छ। ऊ सोच्छ र मौका छोपी बोल्छ, म खेतबारी भन्दा बढी कुरा भोग्न चाहन्छु, म पृथ्वीका ठूला ठूला फाँटहरू भोग्न चाहन्छु, म व्यक्तिगत सम्पत्तिको भोग मात्र होइन सार्वजनिक सम्पत्तिको पनि भोग चाहन्छु। त्यसो भए चुनाव लड, एकजना मित्र समाज चर्किएर कराउँछ। केको चुनाव लड्ने? राजनीतिक चुनाव लड्ने, धार्मिक चुनाव लड्ने, आर्थिक चुनाव लड्ने, कार्मिक चुनाव लड्ने, मौखिक चुनाव लड्ने, सांगठनिक चुनाव लड्ने? धेरै समाजहरू एकसाथ प्रश्न गर्छन्। समाजहरूको यो चर्को जिज्ञासादेखि ऊ प्रभावित नभई बस्न सक्दैन। मलाई थाहा छैन म के चुनाव लड्नेछु, तर व्यक्तिगत चुनाव लड्ने छैन, सार्वजनिक चुनाव लड्नेछु, त्यो म भन्नेछु। तर अलिपछि त्यस्ता झ्वाम कुराले हुँदैन। जीवनमा चुनाव जेको लडे पनि हुन्छ। बीच बचाउ गर्दै एकजना उपबुजुर्ग समाज आफ्नो राय प्रस्तुत गर्छ। पृथ्वी भोग गर्ने हो भने जेको चुनाव लडे पनि हार्न हुँदैन। मैले जानेको कुरा यति हो। खाँटी कुरो जानेका रहेछौ। कुनै समाजले समर्थन गरिदिन्छ, अन्य केही समाजहरूले समर्थनमाथि समर्थन व्यक्त गरिदिन्छन्। जेको भए पनि चुनाव लडिदिउँ त लड, लडिदिउँ त लड, लडिदिउँ त लड, प्राय सबै समाज एकमत हुन्छन्। फेरि बम बनेर पड्कन तत्पर छिमेकी समाजको फ्युज उड्छ। ऊ घर फर्कँदासम्ममा पूर्ण रूपले सार्वजनिक महत्वको चेतनामा रूपान्तरित भइसकेको हुन्छ। र रात्रिकालीन सुनसानमा हिँड्दा जब उसलाई नचिन्ने भुस्या कुकुरहरू भुक्दै पछि लाग्छन्, ऊ तिनीहरूमाथि सार्वजनिक दृष्टि फ्याँक्न बिर्सदैन। मध्यरातमा छाती थिचेर हिकेकाउँदै बान्ता गरेपछि ऊ बल्ल व्यक्तिगत हुनुपर्छ। शेष रातभर नपरेको निद्रा पनि व्यक्तिगत हुन्छ। बिसन्चु बिहानभर पनि ऊ नितान्त व्यक्तिगत हुन्छ। अब ऊ छिमेकका कुराहरूमा रुचि लिन थाल्छ, ओडाका कुराहरूमा रुचि लिन थाल्छ। अब ऊ नगरका कुराहरूमा रुचि लिन, गाउँका कुराहरूमा रुचि लिन थाल्छ। अब ऊ देशका कुराहरूमा रुचि लिन थाल्छ, विदेशका कुराहरूमा रुचि लिन थाल्छ। अब ऊ धर्मका कुराहरूमा रुचि लिन थाल्छ, भाषाका कुराहरूमा रुचि लिन थाल्छ, जातिका कुराहरूमा रुचि लिन थाल्छ। अब ऊ राष्ट्रिय अर्थतन्त्रका कुराहरूमा रुचि लिन थाल्छ, अन्तर्राष्ट्रिय अर्थतन्त्रका कुराहरूमा रुचि लिन थाल्छ। अब ऊ दुर्भिक्षहरूमा रुचि लिन थाल्छ, रोगव्याधिहरूमा रुचि लिन थाल्छ। अभिरुचिका अपार भण्डार फेला परेपछि ऊ केही दिनसम्म पुलकित भइरहन्छ। ऊ प्रत्येकभित्र समाज, छिमेकी समाज, कुटुम्ब समाज र अन्य परिचित अपरिचित समाजसित अभिरुचिका असंख्य प्रश्नहरू गरेर भाले भई बस्छ। उसलाई लाग्छ समाजमा इच्छित प्रतिष्ठा भोग गर्ने हो भने पुरुषले आफ्नो पुरुषत्वको घोषणा गर्नै पर्छ। घरभित्र पुरुषत्व लुकाई बस्नेहरूले मरेपछि स्वर्ग भोग गर्न सक्छन्, तर नमरेसम्म नर्क भोग गरिरहन्छन्। कि पृथ्वी भोग नर्क भोग हो? ऊ पूरा पूरा असहमत हुन्छ। यही असहमतिमा ऊ अभिरुचि व्यस्त भइरहन्छ। यो व्यस्तताले भन्न सकिन्न कति महानताका शिखरहरू चुम्छन्। तर एक दिन उसलाई आभास भइ नै हाल्छ कि यसरी समय काटेर समयलाई उब्रनबाट रोक्न सकिँदैन। हृदयमा उब्रने समयलाई बुद्धिले नाच्न सकिँदैन। जति काटे पनि नकट्ने, जति मारे पनि नमर्ने समयलाई म के गरौं के गरौं, केही गर्नै नसकेपछि ऊ निरीहतापूर्ण विरक्ति र असहायतापूर्ण विक्षिप्तले रन्थनिन्छ। अन्तत समय काट्ने चेष्टा नगरिकन समय काट्ने नयाँ जीवनशैली जन्म लिन्छ। ऊभित्र यो जीवनशैली त्यसरी नै जन्मन्छ जसरी वर्षायाममा किरा फट्याङ्ग्राहरू जन्मन्छन्। तर किरा फट्याङ्ग्राहरू झैं ऊभित्रको ऊ यामसँग मर्दैन। ऊ अझ सत्यभन्दा जीवनमा याम परिवर्तनको अनुभूति नै गर्दैन। बिना कुनै आकर्षण, बिना कुनै विकर्षण, बिना कुनै संघटना, बिना कुनै दुर्घटना नयाँ जीवनशैलीमा जीवन बित्छ। अब उसका अभिरुचिहरू सबै अरुचि बन्छन्, अरुचिहरू सबै अभिरुचि बन्छन्। संक्रान्ति न उसको जीवनमा हुन्छ, न उसको समाजमा हुन्छ। बिना कुनै उल्लेख्य घटना, दुर्घटना, प्राकृतिक तवरले अनुकूल हावापानी र सामाजिक तवरले यथेष्ट मलखाद संरक्षण पाएर जेठा माइला बिरुवाहरूमा समयका पालुवा चढ्छन्। ती कलकलाउँदा किशोर बोटहरूमा परिणत हुन्छन्। शारीरिक सुगठनका दृष्टिले जेठो भन्दा माइलो बोट पुष्ट देखिन्छ र केही भद्दा पनि। जेठो बोटको सौन्दर्य उचाइमा हुन्छ, उचाइ बमोजिमको समानुपातिक फैलाइमा हुन्छ। उसलाई पनि जेठो बोट पातलो भएकै कारणले राम्रो र पहिले टुसाएका कारणले अपेक्षाकृत नजिकको लाग्छ। माइलो बोटलाई ऊ सधैँभरि ढुहाँक मात्र देख्छ। कहिलेकाहीँ ऊ माइलो बोटको आंगिक फैलावटको गतिलाई देखेर चमत्कृत पनि हुन्छ। यी प्रथमा र द्वितीय बोटहरूमा पालुवाका सौष्ठव सौगन्धित रंगहरू भरिँदै गएपछि उसको बेचैनी बढ्दै जान्छ। जीवनमा एउटा गरूङ्गो बोझ र भयानक पीड़ाबाट ऊ अर्धमुक्त हुन्छ। यो अर्धमुक्ति पूर्णमुक्ति भन्दा कम मूल्यवान लाग्दैन। ऊ मुक्ति नपाएका अर्थबोझ र अर्थपीड़ाका तर्फबाट गम्भीर बन्न सक्छ, दुखी बन्न सक्दैन। ऊ दुखी बन्ने प्रयास पनि गर्दैन। बेर्नाहरू बोट बनेपछि, पालुवा लागेपछि मलाई केही हुनुको अनुभूति भइरहेछ, किन अब बेच्नुपर्ने भएर त होइन। एक दिन बिहान सबेरै उठेर स्नान गरिओरी गम्छाले मुख पुछ्दै गर्दा अकस्मात उसको टाउकामा कसैले घन टोक्छ। ऊ अत्यन्त अपरिचित र अप्रत्याशित पीड़ाले अत्तालिएर ऐनामा मुख हेर्न पुग्छ। यसरी ऐना हेर्दा ऊ आफ्नो केशका केही जराहरू फुलेको देख्छ। गहिरेर हेर्दा कनपट्टीका रौँहरू
बिरुवाहरू राम्रै फुलेर टाढाबाट देखिने हिमालयका श्रृंखला जस्ता देखिन्छन् उसलाई अपार विस्मय हुन्छ। म त बुढो पो भएछु, ऊ मनमा नै पहिलो टिप्पणी गर्छ र ऐनामा आफूलाई सकभर तरुण खोज्छ। खोज्दै जाँदा अनुहारका खाल्टाहरू, गिर्खाहरू, मोटा मसिना धर्चाहरू फेला पर्दै जान्छन्। उसलाई आफ्नै अनुहारदेखि विरक्ति लाग्छ, तर जति विरक्ति लागे पनि ऊ अरू नै केही फेला पर्न सक्ने आशाले ऐना अघिल्तिर डटिरहन्छ र आफ्नो अनुहारको घोर आलोचना गरिरहन्छ। किन घोरेको हो ऐना पट्ट फुट्ला, ऊ आफ्नो नाङ्गो कुममा कसैको स्वरको गर्मी अनुभव गर्छ। ऊ पछिल्लोतिर फर्की हेर्दैन, आगन्तुक टाढा बस्ने नजिकको कुटुम्ब हुन्छ जोसित उसको सम्बन्ध कौटुम्बिक भन्दा बढी मित्रतापूर्ण हुन्छ। उमेर गएछ त, ऊ ऐनाबाट नहटिकन पूरा पूरा भाव गम्भीर हुन्छ। कहाँ गयो त यी यहाँ फुलेका सेता केशमा, बुढो भएछु म त, ऊ रमाई रमाई भन्छ। यसरी रमाउँदा ऊ अघिका नरमाइला भावहरू समय बिर्सिदिन्छ। दुई चारवटा रौँ फुलेर मान्छे बुढो हुँदैन, यो त जीवनमा अनुभव र भोगको निशानी हो। यी मेरा त आधा कपाल स्वाट्टे फुलिसके, टाढा बस्ने नजिकको कुटुम्ब नजिकै बस्छ। तिम्रो त खानदानी फुलाइ हो, ऊ ऐनाबाट हट्छ र हातमा लुगा सिरुँदै बोल्छ। कसको फुलाइ अखानदानी छ, उमेर बढ्दै गएपछि ढिलो चाँडो सबैका केस पाक्छन्, नपाके झर्छन्। कुरा ठिक भन्यो, यो उमेरको विज्ञान हो नभए मनोविज्ञान। उमेर कति भयो तिम्रो? पूरै आधा शताब्दी। आधा शताब्दीमा त्यतिको फुलाइ बढी होइन, वास्तवमा मान्छे टाउका रौँ फुलेर बुढो हुँदैन, बेर्नाहरू बेच्ने उमेरमा पुगेपछि हुन्छ। सत्य भन्यो, मेरा दुईवटा बेर्ना तरुणा भइसके, सायद त्यसैले मेरा रौँहरू फुल्न थाले। बेचबिखन नगर्ने, भने जस्तो मूल्य पाए गर्ने, किन नगर्ने? मेरो सल्लाह मान्छौ भने तरुणा बोटहरू समयमै बेच, समयमै बेचबिखन गर्न नसके नोक्सानीको सम्भावना हुन्छ। यो डरको परम्परा हो जसबाट बच्न सक्नुपर्छ। बुझे, तर जीवनमा सत्य भन्ने कुरा बुझेर मात्र के हुन्छ? बुझेर मात्र व्यक्ति महान बन्ने भए हिजोका बुद्ध भन्दा आजका खैराते गुरु बढी महान हुन्थ्यो। यस्तो सोचेर कहाँ हुन्छ, गृहस्थी जीवन चल्दैन। मेरा समस्या बोटहरू बेच्ने उमेरमा टेकेदेखि नै मेरो मुटुको ढुकढुकी बढ़िरहेको छ। मुटु पड्क्यो भने के हुन्छ? विस्फोटको अनुभव हुन्छ, भोग हुन्छ। मरिँदैन, मरिँदैन, मर्नु कुनै अनुभव पनि होइन। के हो त अनुभवहरूको समाप्ति, भोगहरूको समाप्ति? तर मलाई लाग्छ म मुटु पड्केर मर्न सक्छु। यस्तो अनुभव मुटु नपड्केसम्म सबैलाई हुन्छ, मुटु पड्केपछि कसैलाई हुँदैन। किन हुँदैन? किनभने एउटा मुटु पड्केपछि अर्को मुटुले जन्म लिन्छ। पशुहरू एक मुटुका प्राणी हुन्, मान्छेहरू धेरै धेरै मुटुका प्राणी हुन्। मसित तरुणो खेत किनेको अनुभव छ, तरुणो बोट बेचेको अनुभव छ। बेचेपछि हुन्छ अब ऊ झल्यास भ्युजिन्छ। ए हो त, बेचेपछि बेच्नुको अनुभव हुन्छ, बेच्दैन पछि कसरी बेच्नुको अनुभव हुन्छ? ऊ आफ्नो लाटो डरदेखि बाटो हाँसो हाँस्छ। ऐनामा आफूलाई हेर्दा यसपालि ऊ एक आवश्यक परिपक्वताको प्रतिबिम्ब देख्न सफल हुन्छ। यो सफलतामा ऊ हाँस्दैन, घोर गम्भीर हुन्छ। समाज परम्परामा बेच्नेको बोट किन्नेको खेतमा परिणत हुन्छ। भोगको एउटै वस्तुलाई बेच्नेहरू कर्तव्यवश तरुणो बोट भन्छन्, किन्नेहरू अधिकारवश तरुणो खेत भन्छन्। यो वस्तु परिवर्तन होइन, दृष्टि परिवर्तन हो। जीवनको मूल सत्य यही हो, समाज वस्तु परिवर्तनले चलिरहेको छैन, दृष्टि परिवर्तनले चलिरहेको छ। यो भोगको शाश्वत धर्म हो, यो परम धर्मलाई मैले धारण गर्नै पर्छ। गृहस्थी धर्म परम्परामा अब म खेत भोग्ने अवस्थाबाट माथि उठेर पोथी बोटहरू बेचबिखन गर्ने अवस्थामा पुगिसकेको छु। अब म जेठो बोटलाई लिएर इज्जतको दोकान खोल्छु, उचित मूल्य प्राप्तिको प्रतीक्षा गर्छु, धेरै बोट किन्न आए सर्वोत्तम मूल्यको छनौट गर्छु। ऊ नडराइकन उत्साहले परिपूर्ण हुन्छ। यही उत्साहमा ऊ सोच्छ, यो इज्जतको दोकान खोल्नुभन्दा पहिले ईश्वरको आराधना गर्नुपर्ला, गुरूजनको आशीर्वाद दिनुपर्ला, कुटुम्बहरूसित आवश्यक सरसल्लाह गर्नुपर्ला, अन्यथा सबैले आफ्नो गच्छी अनुसारको अपमान महसुस गर्न सक्छन्। क्या हो, दोकान खोल्दैछौ भन्ने सुन्छु नि, व्यावहारिक रूपले शरण पर्नुपर्ने क्रम समाप्त हुँदा नहुँदै एक दिन ऊ शरण नपरिएको टाढाको मित्रका मुखबाट यो कुरो सुन्छ। गोप्यता भंग भएकामा ऊ चिन्तित हुन्छ। कसरी थाहा पायो हँ? छक्क परे झैं, तर चिन्ता नपरे झैं गरी सोध्छ ऊ। धुवा पुतपुताएपछि भित्र आगो छ भन्ने थाहा हुन्छ। कहाँ देख्यौ धुवा? तिम्रो निधारमा। टाढाको मित्र अट्टहास गर्छ, ऊ कुनै प्रतिवाद गर्दैन, मात्र ठगिएको अनुभूति गर्छ। यही बेला आधा दर्जन मित्रहरूको भीड देखा पर्छ। के को उपलक्ष्यमा हाँसेको? भीड़बाट कसैले सोध्छ। दोकान खोलेको उपलक्ष्यमा? कसले? उसले? के को दोकान? तरुणो बोटको कि होइन? हो नै भनौँ अब, साथीभाइलाई ढाँट्नु किन? बोट बेच्ने उमेरमा पुगेपछि दोकान खोल्नै पर्यो। ऊ हात मल्दै साबिती बयान दिन्छ। विज्ञापन नगरिकन आफै दोकान खोलिएको विज्ञापन हुन्छ। तरुणी खेत किन्दा मैले खेतको सुन्दरता, मांसलता, उर्वरता आदि लक्षणहरू विचार गरेको थिएँ। अब तरुणो बोट बेच्दा के लक्षण विचार गर्ने होला? ऊ अघोरै चिन्तित हुन्छ र नोक्सानी नबेहोर्ने हतारमा ऊ मूल्यको बजार भाव बुझ्न शुरू गरिहाल्छ। जीवनको यो बजार प्रेम मूल्यले होइन, परम्परागत मूल्यहरूले चलिरहेको हुन्छ। स्वभावत ऊ ती मूल्यहरूकै खोजीमा लाग्छ। यसपालि ऊ क्रेता होइन, विक्रेता हुन्छ। त्यसैले दोकानमा सौम्य र सजग भई बस्छ। ऊ त्यस्तो क्रेताको कामना गर्छ जोसित अद्वितीय युवा पौरुष होस्, उच्च आर्थिक समृद्धि होस्, उल्लेख्य सामाजिक उपयोगिता होस्। ऊ त्यस्तो क्रेताको कामना गर्छ जोसित पक्का घरेलु इमान्दारीता होस्, धार्मिक आस्था र भीरुता होस्, घर परम्पराप्रति समर्पण र निष्ठाको अटुट अक्षय भण्डार होस्। ऊ उत्साहपूर्वक क्रेता यानि खरिदकर्ताको प्रतीक्षा गर्छ। दोकानमा थरीथरीका खरिदकर्ताहरू आउँछन् जान्छन्, तर उसले कामना गरे जस्तो सर्वगुण सम्पन्न मनोकामना अनुरूप पुरूषोत्तम खरिदकर्ताको आगमन हुँदैन। ऊ पटक्कै हिम्मत नहारिकन आदर्श खरिदकर्ताको प्रतीक्षा गरिरहन्छ। भने जस्ता गाहकी आएनन्, एक दिन दाई भनिने छिमेकी सहानुभूतिमा मुख फोरिदिन्छ।
पर्खिरहेको छु, उही निराशाको सास फाल्छ। अचाक्ली नपर्ख, किन तिम्रो अतिवादी पर्खाइले गर्दा तरुनो बोट बुढो वृक्षमा परिणत हुन सक्छ। त्यसो भनेर तरुनो बोटलाई कौडीको मोलमा बेच्न भएन, आफ्नो इज्जत सुहाउँदो मोल खोज्नै पर्यो। पर्यो तर के तर, दोकानदारले आदर्श क्रेता गाहकी तरल सपनामा होइन ठोस विपनामा खोज्नुपर्छ। के गर्नुपर्छ? त्यसैमाथि आदर्श थोपर्नुपर्छ। कसरी? जसरी ढुङ्गामा ईश्वर थोपरिन्छ, समाजमा परम्परा थोपरिन्छ। भनाइको आशय, म गाहकी खरिदकर्ताहरूमा आदर्श नखोजौं, मनले रुचाएको कसैमा आदर्श थोपरू? ऊ गहिरो सोचमा पर्छ, केही आतंकित पनि हुन्छ। यही मनस्थितिमा ऊ दोकान कुरिरहन्छ। दोकानमा क्रेताहरू आइ नै रहन्छन्, मोलमोलाई नमिलेर फर्किरहन्छन्। कोही क्रेताहरू त्यत्तिकै बिस्किरहन्छन्, कोही क्रेताहरू पराईका नाम मात्रका दोकानहरूमा झुम्बिरहन्छन्। बजारको यो स्वरूपदेखि ऊ वाक्क दिक्क हुन्छ, तर पनि दोकान बन्द गर्ने आँट गर्दैन। यसरी नै केही महिना बित्छन्। अब उसका लागि दोकान खोली बस्नुको अर्थ तरुनो बोट बेच्नुभन्दा परम्परावादी समाजको कटकरामा सफाई पेश गर्न निर्दोषितापूर्वक उभिरहनुहुन्छ। यसबीच ऊ आदर्श क्रेताको बिम्ब कसमाथि थोपरू भनी विचार मग्न हुन्छ। यो विचारको कुनै टुङ्गो लाग्दैन। यही बेला एक विकट समस्याको भुमरी पर्छ। ऊ अब ऊ निराशमाथि निराश हुनुभन्दा बढी केही गर्न सक्दैन। ऊ अत्यन्त निरीह निरुपाय देखिन्छ। बिग्रेर मेरो त सर्वस्व लुटिने भयो। एक विरक्त साँझ ऊ दाई भनिने छिमेकीसित दुखेसो बोक्न पुग्छ। उसको आवाजमा 100% आर्द्रता हुन्छ। सबै कुरा खानु हरेस नखानु भन्छन्। जीवनमा समस्याहरू पर्छ, चुनौतीहरू आउँछन्। दाई भनिने छिमेकी उसलाई आशाको बाटो देखाउन कम्बर कस्छ। अरूले दिएको उपदेशमा जीवन नचल्ने रहेछ दाई। उसको आर्द्रतामा कुनै सुधार हुँदैन, बिना उपदेश पनि जीवन चल्दैन। दाई भनिने छिमेकी उसको आर्द्र संवेदनामाथि चढाई गर्न हिचकिचाउँदैन। उपदेश भनेकै व्यवहार हो, चाहे उपदेश सम्झ चाहे व्यवहार सम्झ। जीवनमा केही गरेको अनुभूति गर्न समस्या र चुनौतीहरूको सामना गर्नै पर्छ। म पनि त्यस्तै सोच्थे। ऊ आर्द्रतामा सुधार ल्याई आफ्ना तर्फबाट स्पष्टीकरण दिन थाल्छ। बिरुवाहरू ससाना छँदा कर्तव्य गर्दा पनि कर्तव्य गरेको अनुभूति नहुँदा, प्रत्येक दिन समय मात्र उभ्रिरहँदा म त्यस्तै सोच्थे। जीवनमा केही आकस्मिक समस्याहरू परिदिए हुन्थ्यो, असजिला चुनौतीहरूले ढोका ढकढकाइदिए हुन्थ्यो, खेतहरूमा केही भइदिए हुन्थ्यो, बिरुवाहरूमै केही तलमाथि परिदिए हुन्थ्यो, ताकि म व्यस्त हुन सकूं, केही गरेको अनुभूति गर्न सकूं। अहिले मरेर पनि यस्तो कामना गर्न सक्दिन। म बेच्नुपर्ने बोटहरू रोगाएको ओइलाएको हेर्न सक्दिन। जीवनमा केही गरेको अनुभूति गर्न म मर्न सक्छु, तर तरुणा बोटहरू झरेको हेर्न सक्दिन। जीवनमा समस्या र चुनौतीको अर्थ अरू नै हुनुपर्छ, यो होइन, हुनै सक्दैन। ऊ विषादग्रस्त हुन्छ, अवसादग्रस्त हुन्छ। दाई भनिने छिमेकी कुनै हस्तक्षेप गर्न सक्दैन। आशाको बाटामा निराशाको घटाटोप अँध्यारो फिजिन्छ। अँध्यारोको न सुगन्ध हुन्छ न दुर्गन्ध। जेठो बोट हद नलागिकन मुर्झाइरहन्छ। अब ऊ सम्पूर्ण हृदयेच्छाले जेठो बोटका हद नलागिएका मुर्जानाहरू समाप्त हुने समयको प्रतीक्षा गरिरहन्छ। प्रतीक्षा महिनौ लम्बिन्छ। जेठो बोट उसको हृदयको हतारमा स्वस्थ हुँदैन। आफ्नो प्रथम बोटको खङ्ग्रङ्ग सुकेको जर्जर स्वरूप र अङ्ग प्रत्यङ्गमा आँखा पर्दा उसलाई पीड़ा हुन्छ। तर यो विशिष्ट आशामा प्रसन्न चित्तले यी बस्छ कि भीषण रोगका कीटाणुहरूसित मुकाबिला गरी पुनर्जीवनमा फर्केको जेठो बोट चाँडै नै जीवनेच्छाले भरिँदै जानेछ। चाँडै नै जेठो बोटका हराएका सौन्दर्यहरू फर्की आउनेछन्। अर्थात जेठो बोट चाँडै नै फेरि फक्रिनेछ र बिक्रीका लागि योग्य हुनेछ। स्वप्नवत ऊ कान्छी खेतको किनारै किनार घुम्न थाल्छ। यो असाध्य कष्टसाध्य मौसमको ऋतु परिवर्तनपछि उसको जीवनमा सुखै सुखको बहार आइहाल्दैन। बितेको भयावह मौसमले उसको निधार र सिंहको अनुहारमा केही अमेट धर्साहरू छोडी गएका हुन्छन्। यी धर्साहरूले निश्चय पनि शारीरिक प्रौढता अभिवृद्धि गरिदिन्छन्। तर उसको हृदय अनुहार जति प्रौढ थकित र घना गम्भीर देखा पर्दैन। हृदय समुद्र हुन्छ जहाँ दुःखका छालहरू विलीन भइसकेका हुन्छन्। विश्रान्त मनस्थिति बोकेर ऊ कान्छी खेतको छेउछाउ निष्पेक्री हुन्छ। सम्भवत ऊ कान्छी खेतलाई त्यही आसक्तिले परिक्रमा गर्छ जुन आसक्तिले पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ। अब ऊ दोकानमा भएर पनि दोकानमा हुँदैन। दोकान बन्द हुनुको औपचारिक घोषणा गर्नु पनि ऊ आवश्यक मान्दैन। उसलाई लाग्छ दोकान खोलिरहनु उसको गार्हस्थ परम्परा हो। भलै दोकानमा बेच्नुपर्ने वस्तुहरूको अकाल परोस्, यहाँ कर्तव्यको मात्र कुरो छैन, अधिकारको पनि कुरो छ। केही अप्रिय समयावधिका लागि बेच्नुपर्ने वस्तुहरू वा तरुणा बोटहरू रोगाउँदैमा मुर्झाउँदैमा दोकानको अस्तित्व मेटिँदैन। न तरुणो बोटका यथार्थ बजार मूल्यहरू परिवर्तित हुन्छन्। पक्कै पनि उसलाई यस्तो लागिरहन्छ। अब ऊ खुट्टाले मात्र होइन हृदयले पनि निष्फेक्री घुम्छ। यो दोहोरो घुमाइले उसमा एक गजबको स्फूर्ति र आवश्यकता पैदा गर्छ। यस्तो लाग्छ उसको शरीरभित्र एक नयाँ संयन्त्र जडान भएको छ। यो संयन्त्रका अविराम अभिनव गतिहरू भोग्दै निष्फेक्री घुम्दा एक बूढो साँझ अनायास उसको दृष्टि दूरस्थ समीपमा झ्याङ्गिएको माहिलो तरुणो बोटमा पर्छ। ऊ आफ्नो स्वामित्वको अन्दाज अन्तस्त अनुभूतिले झ्याङ्गिएको माहिलो तरुणो बोटलाई हेरिरहन्छ। उसलाई कता कता के चर्को शंका लाग्छ। उसको सामुद्रिक हृदयमा दुम्सेका काँडाहरू फुल्छन्। माहिलो बोटनिर कोही छ जस्तो लाग्छ। कतै त्यसले माहिलो बोटको फल चोरिरहेको त छैन। उसलाई शंकामाथि झन ठूलो शंका लाग्छ। उसको दृष्टि साँगुरिँदै गहिरिँदै र तिखिँदै जान्छ। अब उसको हृदय मात्र फुल्दैन, सम्पूर्ण ब्रह्माण्ड नै रन्किन थाल्छ।
गोदेलीको त्यो बिजोग साँझ ऊ आशंकाको चोरीलाई सत्य प्रमाणित गर्न महान धैर्यपूर्वक जासुसी गरी बस्दैन। ऊ दूरस्थ समीपबाट लुक्दै गएर चोरलाई चोरी गरिरहेकै अवस्थामा पक्रने योजना बनाउन सक्दैन। ब्रह्माण्ड रन्किएपछि ऊ तुरन्त विस्फोटित हुन्छ। ऊ दगुर्दै होइन, लामा लामा फड्का मारेर उफ्रदै माहिलो बोटनिर पुग्छ। कोही आफ्नो कुमार बोटको फल चाखेर त्यसकै छहारीमा सुस्ताइरहेको देख्दा ऊ रिस र पीडाले पागलै हुन्छ। हे चोर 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 चोर, ऊ सम्पूर्ण सामर्थ्यले चिच्याउँछ। झ्याङ्गेको माहिलो बोटको छहारीमा आँखा चिम्लेर सुस्ताइरहेको ठिटो चोर बिरालो बेगमा उठेर कतै हाम फालिहाल्छ। ऊ ठिटो चोरलाई समात्न दगुरे कि चोर चोर भनेर चिच्याइरहौं भन्ने अन्तर्द्वन्दमा फँसी निमेषभरका लागि कर्तव्य विमूढ हुन्छ। अन्तर्द्वन्दबाट उम्किँदासम्ममा चोर भनिएको ठिटो ओझेल परिहाल्छ। ऊ पछितो मान्दै यताउति दगुर्छ र रित्तै हात झ्याङ्गिएको माहिलो बोटनिर फर्किन्छ। माहिलो बोटनिर छिमेकका केही व्यक्तिहरू आइपुगिसकेका हुन्छन्। के भयो, केही अप्रिय अनुमान गरी दाई भनिने छिमेकी प्रश्न गर्छ। चोर लाग्यो, कहाँ? यही माहिलो बोटमा। खोइ त चोर, त्यसलाई पाता कसेर बाँध्नु पर्दैन? दाई भनिने छिमेकीका आँखाहरू बलड्याङ्ग्रिन्छन्। भागिहाल्यो अधर्मी, ऊ पुरपुरो समातेर थचक्क बस्छ। दाई भनिने छिमेकी बाहेक अन्य छिमेकीहरू पनि थुचुक थुचुक बसी उसको दुःखमा साथ दिन्छन्। साँझले रातको तन्ना फेर्छ। दाई भनिने छिमेकीका बलड्याङ्ग्रिएका आँखाहरू सेलाएपछि छिमेकीहरू उठ्छन्। नामर्द भई पुरपुरो समय नबस, उठ, केही सोच। दाई भनिने छिमेकी केही प्रेरक वचन भन्न खोज्छ। ऊ अँध्यारामा उठ्छ र अँध्यारामै दाई भनिने छिमेकी गन्ध सुँघ्छ। के सोचौं, ऊ सासै सासले बोल्छ। चोर समात्ने कुरा सोच, कसरी? तरुनी बोटको फल चाख्न पर्खेका चोरहरूले एकपल्ट मात्र चोरी गर्दैनन्, कुरो बुझेनौ? दाई भनिने छिमेकी कुरो बुझाउन खोज्छ। मैले कुरो बुझे। एकछिन मौन छिमेकी पहिलोपल्ट कुरा बुझाइएको अमौन घोषणा गर्छ। यसपछि पालो पालो अन्य मौन छिमेकीका मौनताहरू पनि तोडिन्छन्। त्यो चोर आज मध्यरातमा फर्किआउन सक्छ, झिसमिसी बिहानीमा पनि आउन सक्छ। रातभर जाग्राम बस्नुपर्छ, झाल बिछ्याउनुपर्छ, पाता फर्काउनुपर्छ, हात भाँच्नुपर्छ, खुट्टा भाँच्नुपर्छ, नाक काट्नुपर्छ, मोसो दल्नुपर्छ। छिमेकीहरू सबै एकमत हुन्छन्। सबैलाई आफ्नो घरमा चोर पसेको पीड़ा हुन्छ। त्यस रातभर छिमेकीहरू उसको सहायतार्थ सुत्दैनन्। सम्पूर्ण रात बित्छ तर चोर पक्राउ पर्न आइपुग्दैन। झिसमिसी बिहानी हुन्छ, पहरेदार छिमेकीहरू कोही सुत्छन्, कोही उठ्छन्। ऊ असाध्य पीरा आँखाले टोलाइरहन्छ। चोर त्यतिखेर पनि देखा पर्दैन। पूर्वीय आकाशमा लालिमा छाएपछि छिमेकीहरू आआफ्ना घर जान्छन्। ऊ नितान्त एक्लो र दुःखी हुन्छ। दिउँसो उसलाई प्रचण्ड गर्मी अनुभव हुन्छ। चोर लाग्ने डरले ऊ पटक्कै सुत्न सक्दैन। रात परेपछि दाई भनिने छिमेकी आइपुग्छ। छिमेकीहरू कोही आइदिएनन्? आएका छैनन्। कति निद्रा बिगार हुन् त नि, आआफ्ना घरधन्दा सबैका छन्। तिम्रा छैनन्? छन्। किन हुँदैनथे? किन आयो त तिमी म कहाँ आफ्नो घरधन्दा छोडेर? मेरा कुरा अर्कै छन्। आजको रात म एक्लै जागा बस्ने भए तिमी सुते हुन्छ, चोर आए झ्याप्पै समात्छु। दाई भनिने छिमेकी दृढ उत्साहपूर्वक बोल्छ। उसलाई छिमेकीहरूको आलोचना गर्न मनै लाग्दैन। त्यस रात पनि चोर फर्किआउँदैन। यस्ता अपेक्षित रातहरू अरू पनि बित्छन्। दाई भनिने छिमेकीलाई ठूलो निराशा हुन्छ। चोर कच्चै रहेछ, त्यसको सातो गए जस्तो छ, निद्रा बिगारेर केही काम छैन अब। दाई भनिने छिमेकी हरेस खाई आफ्नो मत अभिव्यक्ति राख्छ। ऊ केही ढुक्क हुन्छ तर पूरै ढुक्क हुन सक्दैन। प्रचण्ड गर्मीको एक साँझ अकस्मात उसको श्वास प्रश्वासको क्रम चोडिन्छ। ऊ झसँग झस्केर बिउजिन्छ। उसलाई छोटो सपनामा चोर लागेको स्मृति हुन्छ। विपनामा सत्य असत्य स्वप्नेले स्मृतिबाट मुक्त हुन ऊ झ्याङ्गेको माहिलो बोटलाई हेर्छ। हेराई खास गम्भीर हुँदैन। एक साधारण हावाको झोक्का लागेर उसको हेराई सेतो बादल झैं उठ्छ। चोर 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 चोर, अकस्मात निकटस्थ दूरीबाट दाई भनिने छिमेकी कराएको आवाज सुनिन्छ। ऊ हडबडाएर उठ्छ। झ्याङ्गेको माहिलो बोटनिर दृष्टि दिँदा ऊ दाई भनिने छिमेकीलाई चोरको कम्बर पछिल्तिरबाट समातेर तानिरहेको देख्छ। ठिटो चोरको बल र भाग्ने उपक्रमले गर्दा दाई भनिने छिमेकीको दम फुलिसकेको हुन्छ। ऊ दगुर्दै त्यहाँ पुग्दा दाई भनिने छिमेकी आफ्नो अन्तिम बलले चोरको कम्बरमा झुण्डिरहेको हुन्छ। तँलाई असत्य अधर्मी, ऊ आक्रोशले भयंकर हुन्छ र थरथरती काम्दै चोरका गालामा झ्याम झ्याम पाँच झापड मार्छ। ठिटो चोर कुनै प्रतिकार गर्दैन, भाग्ने उपक्रम पनि गर्दैन। आँधी तुफान बीचको एउटा बेढंगी रूख चाहिँ ठिङ्ग उभिए मात्र रहन्छ। दाई भनिने छिमेकीको दम व्यवस्थित हुन समय लाग्छ। ऊ बित्ताभर उफ्रेर बम्किरहन्छ, घरिघरि पिटला झैं पनि गर्छ। चोरले कुनै प्रतिक्रिया जनाउँदैन। यो देखि दाई भनिने छिमेकीको आक्रोशको तापमान वात्त घट्छ। मान्छे हेर्दा चोर जस्तो त लाग्दैन, किन अरूका बोटमा फल चोरी राख्ने हो? दाई भनिने छिमेकी घटेको तापमानलाई नघटेको मानि दृष्टि तिख्याउँछ। मैले फल चाखेको छु तर चोरेको छैन, गरुङ्गो र अकम्बित आवाजमा चोर सफाई पेश गर्छ। अझ चोरेको छैन भन्छस् असत्य अधर्मी? ऊ दुई बित्ता उफ्री बम्किन्छ। म सत्य र धर्म जान्दिन, प्रकृति र जीवनका कुरा जान्दछु। प्रकृतिमा फल फलेपछि चाखिन्छ, चाखिनलाई नै प्रकृतिमा फल फल्छ, चाहे ज्ञान वृक्षको फल होस्, चाहे तरुनो बोटको फल होस्। चोर उही आवाजमा अविचलित भावमा बोल्छ। दाई भनिने छिमेकी चोरको निडरतादेखि प्रभावित नभइरहन सक्दैन।
हाम्रो समाज परम्परा अनुसार फल किनेर चाख्नुपर्छ। सित्तैमा फल चाख्न पाइँदैन। किनबेच नगरी सबैले अरूका खेत र बोटका फल चाख्न थाल्ने हो भने अराजकता सृजना हुँदैन, मान्छे पशु हुँदैन। दाई भनिने छिमेकी चोरदेखि प्रभावित मात्र हुँदैन, यथासम्भव चोरलाई प्रभावित पार्न पनि खोज्छ। यस्ता कुरा चोर पशुलाई के थाहा हुन्छ? ऊ फेरि पनि दुईभित्ता उफ्री भम्किन्छ। चोर न उसको उफ्राईदेखि तर्सिन्छ, न उसको भम्काईदेखि। सबै मान्छे पशु हुन्। पशु जगतमा म किनबेचको कुनै कृत्रिम सिद्धान्त मान्दिन। चार उत्तेजनाविहीन पश्चातापहीन आवाजमा बोल्छ र आफ्नो बाटो लाग्छ। दुवै हतप्रभ हुन्छन्। अब फेरि फल चोर्न आइस भने अकस्मात ऊ केही सम्झेर बाघ झैं गर्जन्छ वा साँडे झैं डुग्रिन्छ। तर दृष्टिपथमा चोरलाई नदेख्दा निर्दो मान्छे झैं दिक्क हुन्छ। कस्तो जमाना आएछ यस्तो? कुनै नयाँ जमाना आएको छैन, जमाना उही छ। तिम्रो हाम्रो उमेर मात्र बदलियो। दाई भनिने छिमेकी निधारमा कर्कट पाता फुलाई फुसफुसाउँछ। उसलाई यो घोर आपत्तिजनक लाग्छ र प्रतिक्रिया स्वरूप ऊ दाई भनिने छिमेकीलाई खाउला झैं गरिहेर्छ। त्यस रात ऊ निश्चिन्त भई सुत्छ। सघन निद्रामा उसलाई झस्काएका प्रतीतिहरू हुन्छन्, तर ती दुःखपूर्ण हुँदैनन्। बिहान उठेपछि उसको मन चंगा हुन्छ। ऊ झ्याङ्गिएको माइलो बोटलाई हेर्छ। माइलो बोटमा चोरीको कुनै चिन्ह देखा पर्दैन। त्यसका कुमारी फलहरू कुमारी नै देखिन्छन्। सौन्दर्यहरू सब अछुत देखिन्छन्। चोर लागेर पनि नोक्सानी बिहोर्नु नपरेकोले उसलाई खास कुनै सन्ताप हुँदैन। ऊ हृदय प्रदेशको डिही थाउलोमा कतै उभिएर अनुग्रहित हुन्छ। पीडा मुक्तिको यो अनुग्रह कुन देव विशेषबाट प्राप्त भयो ऊ विवाद गर्दैन। घाम लाग्छ। घामभन्दा चर्को एक शुभचिन्तक छिमेकी आइपुग्छ। हिजो साँझ चोर पक्राउ पर्यो भन्ने सुन्छु। अँ पक्राउ पर्यो, त्यसका नलिहाड भाँच्नु पर्दैन त? भाँच्ने भनेको चोर भर्खरको कच्चा परेछ, नाम मात्रको। त्यसैले दया लाग्यो होइन? होइन, त्यो घामभन्दा चर्को छिमेकी उसको बिजोग हेर्छ। ऊ मैन झैं पग्लेर यताउति बग्छ। तिमीलाई उल्लु बन्न सिकाउँछ कसले? हँ, कसैले प्रेरणा नदिकन मान्छे उल्लु बन्दैन त। के नचाहिँदो कुरा भन्न पाए भनेर ऊ आत्मसम्मानले जम्न शुरू गर्छ। दिमागमा गोबर थुप्रिँदै गएपछि मान्छे महात्मा बन्दै जान्छ, दया गर्दै जान्छ, क्षमा गर्दै जान्छ। यो पनि नामर्दहरूले मोज गर्ने कायदा हो। लौ त मोज गरेर बस। घामभन्दा चर्को शुभचिन्तक हिँड्न ठिक्क पर्छ। के मोज मोज भनी गरेर राखेको? आइन्दा चोर लागे दया गरिदिनु भएन? ऊ एक सम्झौताको बाटो खोज्छ। घामभन्दा चर्को शुभचिन्तक सम्झौता गर्न साफ इन्कार गर्छ। जो आफ्नो सम्पत्तिको रक्षा गर्न सक्दैन ऊ दानी हुन्छ, जो चोरलाई सजाय दिन सक्दैन ऊ दयालु हुन्छ। तिमी महात्मा बन्न लायकै छौ। घामभन्दा चर्को शुभचिन्तक तुफानभन्दा चर्को गतिले हिँडिदिन्छ। ऊ अभाग हुन्छ, दिनभर उसको मूड साह्रै खराब हुन्छ। साँझ पर्दासम्ममा शुभचिन्तकका बिजने कुराहरू उसलाई ठिक लाग्न थाल्छन्। ठिक्क ऊ भुइँलाई आफ्नो अनुहार सम्झी थुक्छ र रातभर पछितो मान्दै माइलो बोटको चौकीदारी गरिरहन्छ। निर्विघ्न रात बित्छ, यसपछि निर्विघ्न दिन बित्छ, फेरि अर्को निर्विघ्न रात बित्छ, फेरि अर्को निर्विघ्न दिन बित्छ, यसपछि थुप्रै निर्विघ्न रातहरू बित्छन्, निर्विघ्न दिनहरू बित्छन्। चोर फर्की आउँदैन। अब उसलाई चोर फर्की आउला जस्तो पनि लाग्दैन। यसबीच उसको ध्यान माइलो बोटबाट हटेर जेठो बोटमा पर्छ। रोगव्याधिबाट मुक्त भई यो दिन दुई गुणा रात चौगुना भरिँदैछ। अब दुई चार दिनमा यो पहिलेको जस्तो भइहाल्छ। ऊ सोच्छ धेरै दिनपछि उसलाई म एक आदर्श दोकानदार हुँ र मेरो सम्बन्ध दोकान परम्परासित छ भन्ने कुराको सम्झना हुन्छ। अनायास उसको हृदय द्रवीभूत हुन्छ, आँखाका कुनाहरू साँकुरिन्छन्। असामयिक रोदनबाट बस्न ऊ मध्यदिन आकाशमा मुन्टो फर्काउँछ। त्यहाँ चन्द्र ताराहरू हुँदैनन्। उसलाई एक विचित्र हताशा हुन्छ। यही कारण ऊ उमेरमा झैं नहुँडाई छिमेकी खेतका थावलहरूमा भावहीन आँखा घुमाउँदै हिँड्छ। ऊ कुनै मोटो वा पातलो दर्शन बोक्दैन दृष्टिमा। ऊ निरुद्देश्य हुन्छ। ड्याङ्ग अकस्मात छेउमा बन्दुक पड्किन्छ। ऊ उद्देश्यपूर्वक झस्किन्छ। कुनै दुर्घटनाको आशंकाले ऊ आफ्ना खेतहरूतर्फ लम्किन्छ। कान्छी खेततिर पुग्दा ऊ एक भयानक र उच्छृङ्खल हाँसो सुन्छ। हृदयमा एक चिसो विद्युत धारा पसेर उसका पैतालाका गतिहरू रोकिन्छन्। ऊ त्यही ठिङ्ग उभिन्छ र झण्डै झण्डै मृत दृष्टिले आफ्ना तरुणा बोटहरूलाई हेर्छ। एक हुल सशस्त्र डाकुहरू झ्याङ्गेको माइलो बोट वरिपरि झुम्बिएर त्यसका फलहरू जबरजस्ती टिप्दै चाखिरहेका हुन्छन्। उसको हंसले ठाउँ छोड्छ। एक गुहार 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 ऊ त्यही उभिएर कराउँछ। मेरो सम्पत्तिमा डाकु लागे, गुहार दिए, गुहार दिए। उसको गुहार सुनेर नजिकका केही छिमेकीहरू हस्याङ फस्याङ गरेर दगुर्दै ऊ उभिरहेका ठाउँमा आइपुग्छन्। सशस्त्र र उज्जड डाकुहरूलाई देखि सबैले घोसे मुन्टो लाउँछन्। झ्याङ्गिएको माइलो बोटका अधिकांश फल तोडेर चाखेपछि डाकुहरू हावामा बन्दुक पड्काउँदै बाटो लाग्छन्। ऊ भुइँमा थुचुक्क बसेर धुरुधुरु रुन्छ। अब म बाँच्दिन, मर्छु। यति ठूलो घाटा र अपमान म सहन सक्दिन। म मर्छु, म मर्छु। ऊ छाती पिटेर रुँदै बिलाउना गर्छ। होस सम्हाल, होस। आफू मरेर घाटापूर्ति हुँदैन, कुल घरको इज्जत पनि बस्दैन। बुद्धि छ भने रुन छोडेर यो बोटलाई चाँडै नै कतै बेचिदेऊ, टाढा पुग्ने गरी बेचिदिए हुन्छ। यहाँ समाजमा दुई चारजनाले दुई चार दिन कुरा काट्लान्, टिका टिप्पणी गर्लान्, यसले केही लछार्दैन। पछि यस्ता कुरा आफै सेलाउँछन्, सबैले बिर्सन्छन्। छिमेकीहरूका तर्फबाट दाई भनिने छिमेकी उसलाई सम्झाउने प्रयास गर्छ। होइन, म मर्छु, मर्छु, म मर्छु। ऊ भाव विवल भएर मर्ने प्रण गरिरहन्छ,
तर ऊ मर्दैन। भोलिपल्टदेखि नै दाई भनिने छिमेकीको सक्रियतामा ऊ माइलो बोट बेच्ने तर्खरमा लाग्छ। करिब 15 दिनको गोप्य खोजीपछि टाढाको एक खरिदार भेटिन्छ। ल यही गाहकैलाई बेचिदेऊ, मूल्य अलि सस्तो पर्यो, डकैतीमा परेपछि बोट पनि सस्तिसक्यो नि। दाई भनिनेको कठोर कुरा सुनेर उसको हृदय छियाछिया हुन्छ। उसलाई आफ्नो कुल परम्पराको इज्जत बचाउने अर्को कुनै उपाय सोच्दैन। दुई चार दिनभित्रै हतार हतार बेचबिखनको एउटा सानो समारोह आयोजना गरी ऊ त्यस टाढाको खरिदारलाई माइलो बोट बेचिदिन्छ। यसको केही दिनपछि फेरि रोगाक्रान्त भएर हो वा समयमा नबेचिएर हो मुर्झाएको पातलो जेठो बोट आकस्मिक तवरले मर्छ। अब उसलाई बोटहरूको शोकै मात्र मनाइरहन जीवनका शेष जिम्मेदारीहरूले दिँदैनन्। उसको अहंकारले आतंकित चेतनाको रूप धारण गरेपछि कान्छो बोटको बेचबिखन गर्नु नै सबभन्दा ठूलो जिम्मेवारी हो भन्ने अनुभूति हुन्छ उसलाई। यो जिम्मेदारीको अनुभूतिले उसमा एक नवीन जीवनशक्ति संचार हुन पुग्छ। ऊ हप्तौंपछि पहिलोपल्ट घरका चार दिवारीबाट बाहिर खुल्ला आँगनमा निस्कन्छ। त्यहाँ ऊ निकै सचेत पाइलाहरू चाल्छ, तर हिँड्ने अभ्यास छुटेर उसका समेत पाइलाहरू कताकतै गडबडिन्छन्। ऊ कान्छो बोटलाई हेर्छ। सायद जीवनमा ऊ पहिलोपल्ट कलकलाउँदो कान्छो बोटलाई पूर्ण जिम्मेदारीका दृष्टिले हेर्छ। यसरी हेर्दा उसलाई कान्छो बोट साह्रै कलिलो र सानो लाग्दैन। थाहै नपाइकन उसको सानो कान्छो बिरुवा, फुच्चो कान्छो बिरुवा तरुनो बोट भइसकेछ भन्ने प्रथम ज्ञानले ऊ पुलकित हुन्छ। जेठो र माइलो बोटको उपस्थितिले गर्दा मात्र कान्छो सधैँको सानो कान्छो देखिएको रहेछ भन्ने यथार्थ ज्ञानले ऊ आह्लादित हुन्छ। अब ऊ दिन दिनभर रात रातभर शरीर मन र आत्माले कान्छो बोटको रखवालीमा तैनात हुन्छ। दिनहरू र रातहरूका बीच ऊ कतिखेर विश्रान्ति लिन्छ आफै थाहा पाउँदैन। छिमेकीहरू उसको त्यो अदम्य कर्तव्य परायणता र उत्साह देखि अप्रभावित बस्न सक्दैनन्। शोकलाई जितेछौ, जित्नै पर्यो, तन्दुरुस्त भएछौ, हुनै पर्यो, तैनाथीमा लागेछौ, लाग्नै पर्यो, बेच्ने विचार गरेछौ, गर्नै पर्यो। परम्परागत सोधाईहरूका परम्परागत जवाफहरू गृहस्थीहरू बुझ्छन्। ऊ गृहस्थ पीड़ाको सागरमा कुल धर्म अनुरूप जिम्मेवारीको नाउ ख्याउँदैछ। ऊ जीवनको अनिवार्य आचरण हो। गृहस्थीहरूका लागि गृहस्थी पीड़ाको सागर बाहिर कुनै मुक्तिको सागर हुँदैन। कतै कसैको कल्पनामा मुक्तिको पीड़ाविहीन सागर हुन्छ भने त्यहाँ कुनै जिम्मेदारीको न्याउ ख्याउन सकिँदैन। पीड़ाविहीन सागरमा पानी डुंगा डुबेरै छोड्छ। ऊ भर्खरै एकतर्फी ढंगले गतिरोध अन्त्य गरिएको पुनविश्वास अर्जित हृदय खोल्छ। दाई भनिने छिमेकी निशर्त समर्थनमा टाउको हल्लाउन विवश हुन्छ। कता कता उसलाई यो अनुभूति भइ नै हाल्छ, दाई भनिने छिमेकीको अन्तर हृदयमा ईश्वर सम्बन्धी कुरा गर्ने चाहना नै छैन। ऊ गम खान्छ, दाई भनिनेले गम खान छोड्छ। एउटा कुरो गर्नु छ। के कुरो? हरेस खान्छौ कि? कुरो त भन, सहन सक्दैनौ कि? भन न। उसको हंसले ठाउँ छोड्छ। निमेषभरमा ऊ पसिनाले नित्रुक रुच्छ। दाई भनिने उसलाई यसरी हेर्छ मानव ऊ रित्तिने क्रममा चुहुँदा चुहुँदै रित्ति नसकेको एउटा भाँडो हो। के भन्नु खोइ अब, नभने पनि भएन। दाई भनिने भन्ने आँट संग्रह गर्छ। तिम्रो त्यो तरुनो कान्छो बोटमा के भो? के भीषण आशंकाले उसलाई मरणान्त पीड़ा हुन्छ यस्तो प्रतीत हुन्छ। मरणान्त अवस्थामा ऊ केही भन्न खोज्दैछ, तर शब्दहरू जम्मै घिटी घिटी परेर घाँटी मुनि अड्किरहेछन्। त्यति साह्रो डराउनु पर्दैन, कान्छो बोटमा चोर डाकु लागेको छैन। उसको अवस्था विचार गरी दाई भनिनेले उसलाई तुरन्त उद्धार गरिदिन्छ। ऊ सासमाथि सास फेर्छ। म मेरो कान्छो बोटमा के भएको देख्यौ त? ऊ प्रश्न गर्न समर्थ हुन्छ। म भन्छु धैर्य गर, होस पनि सम्भाल। दाई भनिनेले खास कुरा भन्नका लागि अन्तिम पल्ट गम खाइदिन्छ। तिम्रो कान्छो बोटमा चोर डाकु लागेको छैन, एउटा प्रेमी केटो लागेको छ। प्रेमी केटो? ऊ प्रश्न गर्छ। अँ, बोटलाई चाहने केटो, त्यसैले प्रेमी केटो। म पत्याउन सक्दिन, मेरो कडा रखवालीको दृष्टिबाट बचेर कोही प्रेमी, कोही चोर, कोही डाकु कान्छो बोटसम्म पुग्नै सक्दैन। चोर डाकुलाई हेर्ने आँखाले प्रेमीलाई हेर्न सकिँदैन। तिमी मूर्ख बन्ने ज्ञानको कुरा नगर। के फरक पर्छ एक प्रेमी, एक चोर र एक डाकुमा? प्रेमीहरूले आफूलाई नसोधी अरूलाई चाहने क्रिया गर्छन्। चोर डाकुहरूले अरूलाई नसोधी गुपचुप हाक्का हाक्की भोग्ने क्रिया गर्छन्। के चाहने क्रियाको सम्बन्ध भोगसित छैन? छ, तर प्रेम गर्नेहरू त्यसको सम्बन्ध उत्सर्गसित हुन्छ भनी ठान्छन्। त्यसैले जीवन र भोगको परम्परागत सम्बन्ध मान्दैनन्। म त्यसको ज्यान लिन्छु, दुईचोटि मारेर के फाइदा? मान्छे एकचोटि मरेपछि नै प्रेमी बन्छ। म पत्याउँदिन, मार्छु म त्यसलाई, रगत पिउँछु म, उरिसले आगो हुन्छ। पहिले कान्छो बोटका पछि कोही लागेको छ कि छैन राम्ररी छानबिन गरी पत्याउने प्रयास गर। अँध्यारामा ढुङ्गा हान्दा उज्यालामा लाग्दैन। दाई भनिने उसलाई सावधान पारिराखेर जान्छ। ऊ चिन्तित हुन्छ, पछि चिन्तै चिन्तामा ऊ निश्चिन्त भइदिन्छ। ऊ सोच्छ, चोर र डाकु झैं प्रेमी डरलाग्दो जन्तु हुन सक्दैन। कसैको तरुनो बोटलाई अनधिकार चाहने प्रेमी हरिकंगाल हुनुपर्छ। जीवनमा तरुनी खेतकिनेर भोग्न नसक्ने जातका मान्छेहरू अरूका तरुना बोटलाई प्रेम गर्दा होलान्, त्यस्तो लुरे प्रेमीसित किन डराउने? प्रेमी भनेको किशोर तरुना बोट बिरुवाहरूमा लाग्ने तर खास हानिकारक नलाग्ने किरो हो। बोट बिरुवाका सौन्दर्यमा यस्ता प्रेमी जातका किरा मौसम अनुसार लाग्छन्, मौसम अनुसार हराउँछन्। ढिलो हिँड्ने चिप्ले किरा र छिटो हिँड्ने जुका बीच प्रेमी किरोको आनुवांशिक जीवन कडी हुनुपर्छ। ऊ निश्चयात्मक ढंगले सोच्छ र फेरि एकपल्ट चिन्तै चिन्तामा निश्चिन्त हुन्छ। तरुना बोटहरू अन्यत्र पनि हुन्छन्, तर प्रेमी केटो उसैको मात्र तरुनो कान्छो बोटमा आँखा लाइरहन्छ। ती आँखाहरू सधैँ उदास र निर्निमेष हुन्छन्। ती आँखाहरूमा सधैँ प्राप्तिको असीम चाहना देखिन्छ।
तर भोगको चाहना पटक्कै देखिँदैन। ऊ दाई भन्नेले भनेको कुरा ठिकै रहेछ भनी सोच्छ, तर किन ठिक रहेछ भनी सोच्न ठ्याम्मै सक्दैन। अब ऊ प्रेमी केटालाई नदेखे जैं गरी बस्दैन। अभय मुद्रामा ऊ प्रेमी केटालाई ढुकुर वा परेवा जस्तो निश्चल निरीह जीव सम्झन पुग्छ। त्यसैले त्यस जीवमाथि उपेक्षित र अपरिचित आँखा फ्याँकिदिनुमा ऊ कुनै घाटा अनुभव गर्दैन। कहिलेकाहीँ ऊ आँखाहरूमा कडाई ल्याएर प्रहार गर्छ। यसरी सोझै प्रहार गर्दा ऊ कान्छो बोटको प्रेमीलाई घायल वा आक्रामक देख्न सक्दैन। प्रेमी केटो जहिले पनि आँखा झुकाइरहेको देखिन्छ, नभए आँखा उडाइरहेको देखिन्छ। प्रेमी केटाको त्यो निरीहता, त्यो निश्चलता र त्यो संकोच प्रवृत्तिले उसको अहंकारलाई आक्रामक बन्न प्रेरित गरिरहन्छ, तर ऊ आक्रमण गरिहाल्दैन। मेरो कान्छो बोटमा कसैको होस हवास उडाउन सक्ने आकर्षण शक्ति रहेछ, अहंकार बस ऊ सोच्छ। कता कता उसलाई यो सोचै आपत्तिजनक लाग्छ। कान्छो बोटका पछाडि कोही लागेको देख्यो कि अझ देखा छैनौ? मर्यादाको पाठ पढाउन नपाइकनै एक मध्य दिन दाई भनिने छिमेकी सोध्न आइपुग्छ। अँ देखे भन्नु पर्यो, ऊ सामान्य ढंगले कुनै भावुकता प्रदर्शन नगरी जवाफ दिन्छ। पत्यार पर्यो कि परेन त? आफ्नै आँखाले देखेपछि पत्याउनै पर्यो नि। पत्याई मात्र रहन्छौ कि गर्छौ केही? खोइ के गरौं, केटो साह्रै अबोध र सोझो रहेछ। सोझो अरे छैन त, तिमी मान्छे चिन्दा रहेनछौ। सोझो मान्छेले सोझै तर्नु बोटकिन्छ, भोग्छ, प्रेम श्रेम गर्दैन। समाजका रीतिथिति परम्परा जम्मै मिचेर प्रेम गर्ने मान्छे पनि सोझो हुन्छ कहीँ? दाई भनिनेका आँखा भावोत्तेजनाले बल्ठ्याङ्ग्रिन्छन्। बिचराको मुख हेर्दा त अबोध देखिन्छ होइन? दाई भनिने कुरा च्वाट्टे काटी सोध्छ। हावभावहरू त्यस्तै छन्, यही तिमी ड्याङ खायो ड्याङ। दाई भनिनेका ओठका कुनाहरू सशंकित व्यङ्ग्यले तन्किन्छन्। ड्याङ नखाएको भए अबोधता प्रेमीहरूको शिकार खेल्ने जाल हो भनी बुझिहाल्थ्यौ नि। त्यो जालमा परेर इतिहासमा धेरै ठूला राजा महाराजा सामन्त महासामन्त र सम्पत्तिवालहरूका तरूणा सम्पत्तिहरू नष्ट भ्रष्ट भएका छन्। कस्तो फसाद! अन्ततः स्थितिको भयावहताले उसलाई रुञ्चे गम्भीर पार्छ। किरालाई किरो भनेर जान्दा जान्दै पनि अहिलेसम्म बोटमा राम्ररी किरा लाग्न पाएको छैन, यसलाई आफ्नो नाफा सम्झिराखे हुन्छ। तर केही त गर्नु पर्यो, नत्र बित्यासै पर्छ। मेरो सिरीखुरी बेच्ने सम्पत्ति भनेको यही एउटा बोट हो, यसलाई किराले खाई खोक्राइदियो भने त म ऊ डरले नराम्ररी अतालिन्छ। हल हल हरेस नखाऊ, दाई भनिने गम खान्छ। विष खाई मर बरू, हरेस खाइ नमर। म के गरौं, ऊ हरेस नै खान्छ। यसो गरौं त, कसो ऊ आत्मादेखि नै बेग्र हुन्छ। सम्झाइदिउ, बुझाइदिउ, सिकाइदिउ। त्यसो गर्दा पनि टेर पुछर लाएन भने गर्नुपर्ने कृत्य गरौंला। हुन्छ हुन्छ। अग्निकुण्डबाट अप्रत्याशित जलकुण्डमा फालिए झैं ऊ ठण्डा हुन्छ। पछि निराश पीड़ाका आयतनहरूमा चौगुणित प्रगति गरेर ऊ बरफ चाहिँ जम्छ। त्यो दिन त्यत्तिकै बित्छ चेतना शून्य भएर। उसलाई मर्यादाको पाठ पढाउन स्वयं इच्छुक रहेको कुराको ख्याल पनि रहँदैन। भोलिपल्ट बिहान जब उसको चेतना फर्किन्छ, घाम उदाउनुभन्दा पहिले नै ऊ कान्छो बोटको आकर्षण क्षेत्रभरि खोजी आँखाहरू फालेर पूरा पूरा नाप तौलसहित गोडाहरू परिचालित गरेर घुम्न थाल्छ। दाई भनिने छिमेकी घाम उदाएपछि त्यहाँ आइपुग्छ। खोइ त केटो, खोइ खोइ। ऊ प्रश्न सुनेर होइन, प्रेमी केटालाई देख्न नसकेर झर्किन्छ। दाई भनिने छिमेकी कुनै प्रतिक्रिया व्यक्त गर्दैन, मात्र उसका गोडामा गोडा मिलाएर हिँडिरहन्छ। आधा दिन यही तनावमा सकिन्छ। दाई भनिने छिमेकी तत्कालीन कर्तव्य समाप्त भएको ठानेर घरतिर लाग्छ। यो अभियानको असफलताले उसलाई खास निराश पार्दैन। ऊ आफ्नो अहंकारमा प्रेमी केटालाई नदेखेको झर्को मेटाउन देख्न नपरेको सुखानुभूति गर्छ। यो अनुभूतिलाई जबरजस्ती पक्रदै अलिअलि दुखेका गोडाहरू सुमसिम्याउँदै साँझ पर्खिबस्दा घाम डुबेको उपलक्ष्यमा मातिएको एक झोक्का हावा सँगसँगै उसको दृष्टि उचालिएर छेलो झैं फ्याँकिन्छ। घर प्राङ्गणबाट फालिएको त्यो दृष्टि पर कतै ईशान कुनामा बज्रिन पुग्छ। त्यहाँ प्रेमी केटो एक उदास कोला चित्र झैं ठिङ्ग उभिरहेको देखिन्छ। उसको कण्ठबाट एक आश्चर्य, एक पीड़ा र एक लक्ष्य निकट उल्लासको भाव ध्वनि प्रतिध्वनित हुन्छ। उसलाई दाई भनिने तुरन्त त्यहाँ आइदिए हुन्थ्यो भन्ने लाग्छ। त्यो सम्भावना नदेखिएपछि ऊ सरासर लम्किएर प्रेमी केटो सम्मुख पुग्छ। उदास प्रेमी केटो उदास नै भइबस्छ। प्रेमीको उदासीले न उसलाई स्वागत गर्छ, न उसलाई उपेक्षा गर्छ। यहाँ किन? ऊ ठाडो प्रश्न गर्छ। प्रश्नमा कति क्रोध हुन्छ, कति गुनासो ऊ आफै छुट्याउन सक्दैन। उदास प्रेमी केटो निरुत्तर भइबस्छ। यहाँ किन? ऊ झन ठाडो प्रश्न गर्छ। त्यसै प्रेमी केटाका मुखबाट त्यसै आवाज फुत्किन्छ। परम्पराको ज्ञान छैन, मर्यादाको ज्ञान छैन, अरूका तरूणा खेतहरू, अरूका तरूणा बोटहरूमा आँखा लाउनु अपराध हो भने थाहा छैन? थाहा छ। यसपालि प्रेमी केटो त्यसै बोल्दैन, बोल्ने विचार गरेरै बोल्छ। थाहा छ भने यहाँ किन त? म यहाँ किन छु भने म कसैको तरुणो बोटमा आँखा लाउने कर्म गर्दिनँ, नगरेको कर्ममा अपराध देख्न गर्दिन। म समाजका परम्पराहरू पनि मान्दिन, ती आफैमा अशिष्ट अभद्र र अमर्यादित छन्। के अरे, कसो अरे? अब उसको गुनासोमाथि रिसको पारा चढ्न थाल्छ। समाजमा बसेपछि पिता पुर्खाले बसाएका परम्परा, सदियौंदेखि चलेका प्रथा मान्दिन भन्न पाइन्छ?
पशु समाजमा पाइँदैन, म मानव समाजमा पाइनुपर्छ भन्ने आग्रह राख्छु। म अरू कुरा जान्दिनँ, अब उपरान्त यहाँ नाकमुख देख्न नपरोस्। सबैका घरमा तरुना खेत हुन्छन्, सबैका घरमा तरुना बोट हुन्छन्, सबैलाई इज्जत प्यारो हुन्छ। म कसैका घरमा तरुनी खेत र तरुनी बोट हुन्छ भन्ने कुरामा विश्वास गर्दिनँ। के अरे, म तरुनी खेत तरुनी बोट भन्ने कुरामा विश्वास गर्दिनँ। किन नगर्ने? त्यो सामन्ती, अर्ध सामन्ती र नवसामन्ती विश्वास हो, त्यो पुरुषहरूको परम्परागत भोग विश्वास हो। म त्यो विश्वासमा विश्वास गर्दिनँ। के विश्वासमा विश्वास गर्छौ त? म प्रेममा बाँच्छु, समतामा विश्वास गर्छु। कस्तो समता? तरुनी खेत नठान्ने, तरुनी बोट नठान्ने, खरिद बिक्री नगर्ने समता। त्यस्ता विश्वासले पनि जीवन चल्छ, दुनियाँ चल्छ। ती नामर्द विश्वास हुन्, हामी तिनलाई चिन्दैनौ, थाहा छ मलाई। त्यसैले म उदास छु, दुखी छु, पीडित छु र सधैँभरिका लागि प्रतीक्षारत छु। एक प्रेमीले गर्न सक्ने सबभन्दा ठूलो क्रान्ति प्रतीक्षा नै हो। उसले आफ्नो निष्कर्ष सुनाउँछ। तब कुरै खत्तम, तिमी जान सक्छौ, कुरा भर्खरै शुरू भएको छ। प्रेमी भन्छ, तपाईँ भोग परम्पराको प्रतिनिधि, म अभोग प्रेम प्रतिनिधि। कुरा भर्खरै शुरू भएको छ, हामी जीवनका दुई विपरीत मूल्य हौ। त्यस्तो मूल्यको के काम जसले एउटा तरुणी खेत किन्ने सामर्थ्य पनि राख्दैन? त्यो मर्दानकी यानी पुरुषत्वको समयभन्दा पुरानो परिभाषा हो। नयाँ परिभाषा अनुसार मर्द त्यो हो, पुरुष त्यो हो, जो तरुणी खेत किन्ने कार्य र सामर्थ्यमा विश्वासै गर्दैन। म यस्ता वाहियात कुरा सुनिबस्न रुचाउन्न, मेरो बोटको पिछा गर्न छोडिदेऊ, भइहाल्छ। प्रेम बिन्ती पत्र होइन, प्रेम पिछा होइन, प्रेम मात्र प्रतीक्षा हो, प्रेमी केटो भन्छ। हेर, म गृहस्थ स्वामी हुँ, एकपल्ट धर्म सम्झेर सम्झाइहाले, अब फेरि पनि मेरो बोटका छेउछाउमा देखा पर्यो भने म निको मान्ने छैन, कति पनि निको मान्ने छैन, ऊ स्पष्ट धम्की दिन्छ। प्रेमी केटो उदास तर निडर हाँसो हाँस्छ, फिस्स गरेर। त्यो उसको छातीमा भाला झैँ रोपिन्छ ग्वाममा। साँझ पर्छ, रात पर्छ, दाई भनिने छिमेकी मध्यरातमा घर फर्की जाने गरी आइपुग्छ। केटासित कुरो भयो जस्तो छ नि। अँ भयो, सम्झायो त? अँ सम्झाउने कोसिस गरे। कति सम्झ्यो त? कति न कति। केटो कलिलो भनेको बेसरी चाम्रो रहेछ, जति चपाउँदै गए उति बाक्लिँदै जाने। त्यस्तो? दाई भनिने छिमेकी स्वाद मानेर हाँस्छ, उसलाई त्यो हाँसो पटक्कै मन पर्दैन। दाई भनिने उसको अप्रिय भाव बुझेर गम्भीर भइदिन्छ। अब के गर्छौ त? सोच्छ पनि। खोइ के गर्ने गर्ने, उच्छ्वासपूर्वक आफ्नो संकट प्रकट गरिदिन्छ। एउटा काम गर, अकस्मात दाई भनिनेको दिमागमा केही उत्पन्न हुन्छ, त्यसलाई धम्काइदेऊ। धम्काउने? अँ साफसित धम्काइदेऊ, सम्झाउँदा नसम्झिनेर धम्काउनु पर्छ। कुरा सुनेर ऊ मरणच्यासी हाँसो हाँस्छ, दाई भनिने भाइ भनिनेको व्यवहार बुझ्न नसकी वाल्ल पर्छ। किन वाल्ल पर्या? यसपालि ऊ सुधारिएको मरणच्यासी हाँसो हाँस्छ। किन हाँस्या? ऊ वाल्ल परि नै रहन्छ, तिम्रो सल्लाह सुनेर हाँस्न मन लाग्यो। ऊ हाँसो गर्दै बोल्छ, आजभोलि तिम्रा सल्लाहहरू ढिलाइरहेछन्। हँ? आश्चर्य प्लावित दाई भनिनेको मुख ओढार झैँ खुलेर बन्द हुन मान्दैन। यसपछिका केही दिन एकतर्फी युद्धविरामको मनस्थितिमा बित्छन्। प्रेमिकहरू निरन्तर आफ्नो उदास उपस्थिति बोध गराएर पूरा आक्रमण गरिरहन्छ। ऊ कुनै प्रत्याक्रमण गर्दैन, मात्र कान्छो बोटको सुरक्षार्थ तैनाथ भई बस्छ। अन्ततः दुवै आग्नेय अदुवैंशी छिमेकीहरू मिली त्यस प्रेमिकेटाको कठालो समात्न पुग्छन्। यहाँ किन? अरूले मन पराएपछि कुरो बुझ्नु पर्दैन? ऊ बम्किन्छ, पर्छ कि पर्दैन? ए आडे, दाई भनिने पनि बम्किन्छ। जहाँ मन पराउनेलाई मन पराउने अधिकार हुँदैन, त्यहाँ मन नपराउनेलाई मन नपराउने अधिकार किन हुन्छ? जवाफमा प्रेमी केटो उदास आँखाहरू उचालेर प्रश्न गर्छ। अद्वैंशी छिमेकीहरू झन साह्रो आगो हुन्छन्, झन साह्रो हुरूर्ती बल्छन् र प्रेमी केटालाई निर्घात पिट्न थाल्छन्। असंख्य झापड, असंख्य मुक्का, घिनलाग्दा थुकाई, सपथोक सहेर पनि प्रेमी केटो बिना प्रतिकार ठिङ्ग उभिरहन्छ। असामान्य स्वर सुनेर नजिकका अन्य केही छिमेकीहरू पनि घटनास्थलमा पुग्छन्। अब फेरि यहाँ आइस भने म तेरो ज्यान लिन्छु, छिमेकीहरूलाई देखेपछि ऊ बम पड्के झैँ गरी पड्किन्छ। हुन्छ, म भोलि आउँछु, ज्यान लिनुभए हुन्छ। शारीरिक रूपले घायल प्रेमी केटो उही शान्त स्थायी उदासीपूर्वक फुसफुसाई लडखडाउँदै हिँड्छ। उभित्रको जम्बै पानी आगो बन्छ। यसपछि उसले जे चिताउँदैन त्यही हुन्छ। प्रेमी केटो एक बिहानै कान्छो बोटको प्रेमाकर्षण क्षेत्रभित्र देखा पर्छ। ऊ हैरान हुन्छ, ऊ कर्तव्य विमूढ हुन्छ। यसपालि उसलाई किन रिस उठेन? ऊ आफै छक्क पर्छ, पछि अपमान बोध गरी ऊ रिसाउने प्रयास गर्छ, प्रयास विफल हुन्छ। यसपछि ऊ एक पत्थर प्रतिमा झैं स्तम्भित भइरहन्छ। हिमालय श्रृङ्खलाबाट बग्ने एक अटुट अविराम नदी झैं प्रेमी केटो प्रत्येक दिन देखा पर्छ। ऊ हतप्रव भइरहन्छ। अब ऊ प्रेमी नामक किराबाट कान्छो बोटलाई कसरी बचाउने भन्ने ठूलो चिन्तामा पर्छ। हर हालतमा आफ्नो मालसामान बेच्न जान्नुपर्छ, बेच्न सक्नुपर्छ। उसको हृदयदेखि मस्तिष्कसम्म यही एउटा भाव पूर्ण विचार बनेर आइरहन्छ। ऊ दिनभर जीवनको आधा बोझ घटेको सुखद अनुभूति गरिरहन्छ। मैले एउटा उपाय सोचे, ऊ दाई भनिने छिमेकीलाई भेटेपछि भन्छ। कस्तो उपाय? दाई भनिने पनि उसको कुरा सुन्न आतुर हुन्छ। किरो जाबेलाई सम्झाएर भएन, धम्काएर भएन, त्यसैले अब आफै भाग्ने विचार गरेको छु। ऊ तनावरहित ढंगले आफ्नो कुरा भन्छ र ज्ञानी पुरुषहरूले झैं अलौकिक मुस्कान छर्छ। दाई भनिने छिमेकी धेरै समयसम्म वाल्न परिरहन्छ। भागेर जान्छौ कहाँ? कसरी कान्छो बोट बेच्छौ? दाई भनिने जम्मै कुरा बुझे झैं गरी सोध्छ। म अरू सहर बजारहरूमा जान्छु, अरू हटियाहरूमा जान्छु, त्यतातिरका आफन्तहरू कुटुम्बहरूको सहयोग लिई चल्तीको बजार भाव बुझ्छु, अनि अस्थायी दोकान खोली कान्छो बोट नै बेच्छु। ऊ आफ्नो गोप्य योजना अन्तर्गतका जम्मै कुरा सुनाइदिन्छ। यही बेला उसको चिर प्रतीक्षित शुभ समाचार आइपुग्छ। पूरा वर्ष दिन ढिलो गरी आएको यो शुभ समाचार कुनै सानो हटिया वा बजारबाट आउँदैन, राजधानीबाट आइपुग्छ।
ऊ राजधानीवासीहरूको क्रय शक्तिबारे केही सोच्दै नसोची हर्षले पुलकित हुन्छ र यस महान आनन्दको क्षणमा ऊ परम सन्तुष्ट भई सोच्न पुग्छ, यो हतारको घाटा व्यापार होइन, हुँदै होइन, हुँदै होइन। प्रेमी केटो हर घडी देखिरहन्छ। हप्ता दिनपछि ऊ घर फर्की आउँछ। ऊ प्रेमी केटालाई पहिले झैं उदास उपस्थिति र प्रतीक्षापूर्ण नै पाउँछ। यो देखि उसका मुखमा व्यङ्ग्य मिश्रित सहानुभूतिको मुस्कान नाच्छ। कहाँ पुगेर आयो दलबल सहित, छिमेकमा कसैले जानी जानी वा नजानेर सोध्छ। कान्छो बोट बेचेर आए, ऊ प्रेमी केटालाई सुनाउने अभिप्रायले स्वर चढाई बोल्छ। किन अन्त्य लगेर बेचेका त यहाँ खरिदार पाइएनन् र भने जति मोल तिर्न सक्ने खरिदार पाइएनन्। पर्खी बस्दा किरा पर्ने डर भयो। गृहस्थीको झमेलाबाट मुक्त भइहालेछौ नि त, यति ठूलो नाफा कमाउँदा पनि भोज नखुवाउने? हल हल खुवाउँछु, परिस्थिति बस तरुनो बोट जहाँ लगेर बेच्नु परे पनि गृहस्थी परम्परा अनुसार घरैमा भोज खुवाउँछु। ऊ प्रेमी केटालाई महान दिग्विजय आँखाले हेर्छ, तर ऊ उदास उपस्थित र प्रतीक्षापूर्ण नै देखिन्छ। दिन मर्छ, प्रेमी केटो रात जन्मेर छिप्पिएको धेरै समयपछिसम्म त्यहीँ बसिरहन्छ। भोलिपल्टदेखि त्यो देखा पर्दैन। ऊ परम सन्तोषको सास फेर्छ। यसबीच ऊ भोजको आयोजन गर्छ। प्रेमी केटो घरका छेउछाउ कतै देखा पर्दैन। अब ऊ जीवनमा महान सन्तोषपूर्ण विश्रान्तिको सुखभोग गर्न थाल्छ। जीवनमा यही जीवन कर्तव्य विषाद र भयमुक्त विश्रान्तिको सुखभोग गरिरहँदा एक दिन अकस्मात प्रेमी केटो बाटामा देखा पर्छ। ऊ हडबडाउँछ, तर नहडबडाए झैं गरी पूरा बाह्र हाते टाँगाले पनि नछोइने दूरीबाट भाग्न खोज्छ। अन्तर्मनमा ऊ पर्याप्त सचेत र सावधान भइरहन्छ। धेरै बाटो हिँडिसकेपछि मनको खसखस मेटाउन ऊ पछि फर्केर हेर्छ। प्रेमी केटो जम्मा तीन हाते टाँगाले छोइने दूरीमा उसका पछि पछि आइरहेको हुन्छ। ए किन, अब किन पछि लागेको? ऊ हतप्रभ भई कराउँछ। म कसैका पछि लागेको छैन, म मोलतोल गरी तरुना बोट बिरुवा साटासाट गर्ने दुनियाँको अघि लागेको छु। तर जीवनको गोल घेरामा म भन्दा धेरै पछाडि दगुरहेकाहरू, म भन्दा अगाडि दगुरिरहेको भ्रममा मलाई पछ्याइरहेको सम्झना अभिशप्त छन्। प्रेमी केटो तत्काल एक शान्त उदास र आस्थापूर्ण वक्तव्य दिन संकोच मान्दैन। अब जे हुनु भइहाल्यो, आफ्नो कुलीन धर्म बमोजिम मोलतोल गरी बेच्नुपर्ने जम्मै तरुना बोटहरू बेचिसके, अब किरो भए पछि लागेर के फाइदा? ऊ एक व्यवहारिक सान्त्वना प्रदान गर्छ। पछि लाग्ने किराहरू मौसमी किरा हुन्। मौसमी किराहरू एक थरी मौसममा जन्मेर अर्का थरी मौसममा मर्छन्। म त बेमौसमी जीव हुँ, अजम्बरी जीव हुँ बाबा। अब जे हुनु भइहाल्यो, बगेको खोलो फर्काएर फर्कँदैन। ऊ फेरि पनि व्यवहारिक सान्त्वना प्रदान गर्ने अभिप्रायले कुरा च्वाट्ट काट्छ। तर प्रेमी केटो काटिएका ठाउँमा काटिएर रोकिँदैन। मलाई थाहा छ, यौनाङ्गवादी दुनियाँको रीत नबदलिएसम्म मेरो प्रेमको अचम्बरी अहंकार अनन्त पीड़ाहरू हेलाहरू र बदनामीहरूले चहराएर दुखी रहनेछ। तर यो मेरो व्यथा होइन, विश्व व्यथा हो बाबा, विश्व व्यथा। प्रेममा अपार दुःखहरू छन्, तर प्रेम दुःखपूर्ण छैन बाबा। ऊ कुरा ठ्याम्मै बुझ्दैन वा बुझ्न चाहँदैन। मात्र प्रेमको किरो मानिएको केटो टाढिएपछि ऊ संकट मोचनको सास फेर्न सफल हुन्छ। उसलाई आफ्नो घर परिवार र वंश परम्पराबाट एक तुच्छ असामाजिक किरो टाढिए जस्तो लाग्दैन। सम्पूर्ण पृथ्वीबाट एउटा अनिष्टकारी लामपुस्रे तारा टाढिँदै गए जस्तो लाग्छ। र आफ्ना अन्तिम दिनहरूमा अन्तिम कर्तव्य स्वरूप ऊ एउटा तरुणी खेत किन्छ। ऊ यो तरुणी खेत आफ्ना लागि किन्दैन, आफ्नो वंश परम्पराको एकमात्र उत्तराधिकारी छोराका लागि किन्छ। ऊ यो तरुणी खेत समाज परम्परामा पिता वा बाबु नामक वंश परम्परागत एकाइको कठोर एवं भावुक सामन्त स्वामीका हैसियतले किन्छ। समाज परम्परामा कलिला भाली बिरुवाहरू उमेर पुगेपछि कुल धर्मरक्षक उत्तराधिकारी सामन्त बन्छन्। त्यसैले ती पुत्र वा छोरा भनी सम्मानित र अधिकार विभूषित हुन्छन्। बाबुका सामन्ती, अर्धसामन्ती र अवशिष्ट सामन्ती उत्तराधिकारी छोराहरू बाबुले झैं आफ्नो भाग्यमा परेका तरुणी खेतहरू भोग गर्ने गर्छन्। भोगको यो औपचारिक उत्तराधिकार छोराले ग्रहण गरेपछि नमरिकनै ऊ जीवनमुक्त हुन्छ। अब ढिलो चाँडो काल पर्खेर बस्नु बाहेक कुनै महत्वपूर्ण घटना शेष रहँदैन। अन्तत एक दिन छोराले भाग्यमा प्राप्त तरुणी खेतको रोपाई सक्दा नसक्दै ऊ सेकिस्त बिरामी पर्छ। मृत्युशय्यामा ऊ सोच्छ, मैले आफ्नो जीवनकालमा राम्ररी खेती गरे, अब मेरो शेषपछि छोराले पनि राम्ररी खेती गर्ला।